Balne di denun ja pa de सम्पत्तिमा छोरा र छोरीलाई समान हक र अधिकार तथा बाल विवाह एवं दाइजो प्रथा उन्मूलन विषय बृहत छलफल कार्यक्रम र यस अभियानका लागि नयाँ सद्भावनाको घोषणा कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म अञ्जना शिवकुमारको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दछु। आज हामीले यस कार्यक्रमलाई दुई भागमा विभाजन गरेका छौँ। आजको पहिलो सत्रकालमा रहेको छ यस अभियान, जुन बाल विवाह विरुद्धको अभियान एवं दाइजो प्रथा उन्मूलनको अभियान रहेको छ। त्यो अभियानका लागि नयाँ सद्भावना घोषणा गर्ने कार्यक्रम हाम्रो पहिलो सत्रका रूपमा रहेको छ भने दोस्रो सत्रका रूपमा छोराछोरीको सम्पत्तिमा समान हक र अधिकार, यसै गरी बाल विवाह एवं दाइजो प्रथा उन्मूलन विषयमा बृहत छलफल कार्यक्रम रहेको छ। यो दोस्रो सत्रका रूपमा हामी समक्ष रहनेछ र पहिलो सत्रको कार्यक्रम सुरुवात हामी छोटो आसन ग्रहणबाट गर्नेछौँ। यसका लागि म आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन नेपाल सरकार संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय अन्तर्गतको पिछडिएको समुदाय ओबिसी उत्थान विकास समितिका उपाध्यक्ष रामचन्द्र प्रसाद मौर्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया ड्यासमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी विगत दुई वर्षदेखि यस अभियानका सद्भावना दूतका रूपमा रहनुभएका डाक्टर सीके सिंहज्यूलाई पनि ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हामी समक्ष यहाँ विभिन्न सरकारी तथा गैर सरकारी संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू हुनुहुन्छ, यसै गरी पत्रकार मित्रज्यूहरू हुनुहुन्छ र अन्य सज्जन प्रेमज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीसँग यहाँ प्यानल मेम्बरहरू हुनुहुन्छ, जुन हामीले दोस्रो सत्रमा जुन बृहत छलफल भनेका थियौँ त्यो बृहत छलफलमा छलफलका लागि प्यानल मेम्बरहरूको उपस्थिति पनि यहाँ भइसकेको छ। उहाँहरूलाई पनि अहिले यथास्थानमै आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। हामी दोस्रो सत्रमा उहाँलाई आसन ग्रहण गराउने नै छौँ। हामी यस कार्यक्रमको पहिलो सत्रमा छौँ र यस पहिलो सत्रमा आजको यो कार्यक्रम किन भइरहेको छ, यो कार्यक्रमको मूल उद्देश्य के हो, त्यसै गरी बाल विवाह विरुद्धको अभियान, यसै गरी दाइजो प्रथा उन्मूलनको अभियानका बारेमा जानकारी गराउँदै आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिनु हुन म अभियानकर्ता राजकुमार महतोज्यूलाई हार्दिक अनुरोध गर्दछु। र उपस्थित सम्पूर्ण नेपाल सरकारको प्रमुख विभिन्न कार्यालयको प्रमुखजी प्रतिनिधिज्यूहरू, त्यसै गरी सहयोगी निकायबाट पालन भएको प्रमुखजी प्रतिनिधिज्यू, सञ्चार क्षेत्रको विभिन्न व्यक्तित्वज्यूहरू, नागरिक समाज, युवावर्ग, युवा युवती र सम्पूर्ण उपस्थित महानुभावहरूलाई नमस्कार र अभिवादन र धन्यवाद। र हामी आभारी छौँ यहाँहरू जुन हाम्रो छोटो निमन्त्रणामा, छोटो समयको निमन्त्रणा स्वीकार गरेर यहाँ पाल दिनु भएको छ, त्यसको लागि एकदम हृदयदेखि आभार व्यक्त गर्न चाहन्छौँ। माफ गर्नुहोला, वान बाई वान त्यो सबैजना महत्त्वपूर्ण हुनुहुन्छ, सबैजना आदरणीय हुनुहुन्छ, वान बाई वान चाहिँ हामी सम्बोधन गर्न थाल्छौँ, त्यसमै समय बित्छ र
हामी नेपालमा सम्बोधन बढी गर्ने गरेका छौँ, काम कम गर्ने गरेका छौँ, त्यसले गर्दा हामी चाहिँ सम्बोधन भन्दा पनि कामतिर जाउँ भन्ने हिसाबले सोचेको र आजको उद्देश्य यो अभियानको बारेमा पनि केही यहाँले निवेदन गरौँला। आज हामी यहाँ भेट भएको कुरा या बसेको खास उद्देश्य के भने दुईवटा कुरा, एउटा त हामी नेपालमा अहिले विभिन्न कानुनहरू बनिरहेको छ भर्खरै 6 महिना पुरा भयो संविधान जारी भएको छ हाम्रो देशमा नयाँ संविधान, त्यो संविधानले छोरा र छोरीको सम्पत्तिमाथिको अधिकारको बारेमा केही कुराहरू बोलेको छ, त्यो आफैमा कति पूर्ण छ, कति राम्रो छ, कति ग्यापहरू छ, कति कमी कमजोरी छ आफ्नो ठाउँमा होला, तर एउटा पहल चाहिँ पक्कै गरेको छ त्यो कुरा हो, र सँगसँगै थुप्रै कानुनहरू अझै पनि बन्दैछ। त्यो सन्दर्भमा हामीले नेपाल सरकारलाई पनि एउटा यसले एउटा इनपुट दियोस्, फिडब्याक दियोस् र सुझाव सल्लाह दियोस्, कस्तो कानुन बनाउनुपर्छ र कानुन बनाउँदा जनतासित सल्लाह लिनुपर्छ, जनताको सल्लाह चाहिँ त्यसमा राख्नुपर्छ, खालि थोरै मान्छे बसेर कानुन बनाउनु हुँदैन, त्यो लागू हुँदैन, त्यसले गर्दा एउटा भेट एकदमै टेक्निकल प्राविधिक हिसाबले हामी प्यानल डिस्कसन आज गर्छौँ। हामी समक्ष आदरणीय 5 एकदमै आफ्नो एरियाको एक्सपर्ट प्यानल मेम्बरहरू हुनुहुन्छ, त्यो सन्दर्भ हो। यही सन्दर्भमा हामीले एउटा चाहिँ त्यो सँगै अर्को एउटा सेक्सन अहिले जुन सुरुमा गर्छौँ हामी यो बाल विवाह एवं दारिद्र्य उन्मूलन राष्ट्रिय अभियान नेपालको नयाँ सद्भावना दूतको घोषणा हुन्छ आज, उहाँलाई हामी केही छिनमा अगाडि आमन्त्रण गर्नेछौँ, अहिले यहाँको बिचमै हुनुहुन्छ तर पछि हामी आमन्त्रण गर्नेछौँ उहाँलाई, त्यो छ। र त्यसपछि एउटा कार्यक्रम हामी लास्टमा चाहिँ अहिलेसम्म यो अभियानमा योगदान गर्न अलिकति उल्लेखनीय योगदान गर्ने व्यक्तित्व र संस्थाहरूलाई सम्मान गर्ने कार्यक्रम पनि छ। सो कुल मिलाएर हामी धेरैमा 2.5 घन्टा यहाँ बस्नेछौँ, त्योभन्दामा हामी बस्दैनौँ, त्यो हिसाबले हामी आज छलफल गर्छौँ र क्षमा चाहन्छौँ हामी थोरै ढिलो भयौँ, किनभने अब धेरै त होइन तर थोरै ढिलो भएको छ, त्यसलाई क्षमा चाहन्छौँ। सो यो प्रमुख उद्देश्यहरू आज गराएको छ र यहाँलाई निवेदन के गरौँ भने यो अभियान अभियान नै हो, त्यसले गर्दाखेरि हामी यो इभेन्ट आज गरेर आज सक्ने होइन कि यो मुद्दाको आज काम पहिलादेखि पनि भइरहेको हो, तर आजदेखि यो मुद्दाको चाहिँ सुरुवात हो, आम जनतामा यो मुद्दा जानु पर्यो, सरकारले राम्रो कानुन बनाउनु पर्यो र त्यो बनेको कानुनलाई एकदम गम्भीरतापूर्वक लागू गर्न पर्यो, र त्यो लागू गर्ने क्रममा पिछडिएको जनता अथवा गरिब समुदाय अथवा जो चाहिँ सशक्तिकरण भएको छैन त्यो सशक्तिकरण नभएको जनतालाई शोषण गर्नु भएन कानुन लागू गर्ने नाममा। सो यसको निरन्तर एउटा हामी एडभोकेसी सुरु गर्छौँ र निरन्तर सरकारलाई दबाब र सहयोग दुइटै हुन्छ हाम्रो यहाँबाट, त्यसले गर्दा यो इभेन्ट आजको लागि मात्र इभेन्ट होइन कि सुरुवात हो यो मुद्दाको लागि, त्यसले गर्दा यहाँलाई निवेदन विनम्र निवेदन के हो भने महत्त्वपूर्ण कार्य यहाँ पक्कै पनि होला, तर त्यो महत्त्वपूर्ण कार्यबाट समय निकालेर आउनु भएको छ, पूर्ण समय बसिदिनु होला र यहाँहरूले आफ्नो जिज्ञासा सरसल्लाह सुझावहरू राखिदिनु होला विभिन्न सेसनमा, त्यो अनुरोध गर्दै म थोरै चाहिँ विश्वमा बाल विवाहको अवस्था के छ, दायित्वको अवस्था के छ, नेपालमा के छ, अनि असर के हो भन्ने कुरा र अभियानको बारेमा थोरै यहाँलाई जानकारी गर्न निवेदन गर्छु, त्यसपछि हामी चाहिँ लन्चिङमा जाउँला सरकारमा दुखको 2014 बिचमा जुलाईमा एउटा विश्वव्यापी रिपोर्ट सार्वजनिक गरेको थियो युनिसेफले, ग्लोबल डाटाले, नेपाल चाहिँ विश्वको 10 स्थानमा पर्छ बाल विवाहको हुने दरमा, हामी धेरै कुराहरूमा टप 10 छौँ, यसमा पनि टप 10 छौँ, 52% बाल विवाह नेपालमा अझै पनि हुने गरेको विश्व युनिसेफको ग्लोबल रिपोर्टले देखाएको छ। र यसले एउटा के देखाएको छ भने हामी यो बाल विवाह भनेको एउटा कुनै समुदाय एउटा देश एउटा जातिको मात्रै समस्या होइन कि यो ग्लोबल प्रब्लम हो, सबैको साझा समस्या हो, नेपाल इन्डियामा मात्रै होइन कि नेपाल इन्डियामा मात्रै होइन कि यो चाहिँ विश्वव्यापी रूपमा चाहे त्यो अमेरिका होस् चाहे बेलायत होस् चाहे अफ्रिका होस् चाहे हामी एसिया होस् सबैतिर छ भनेर यसले देखाएको छ। साउथ एसियामा हेर्ने हो भने यो हाम्रो दक्षिण एसियामा नेपाल तेस्रो स्थानमा छौँ र अफगानिस्तानलाई हामी धेरै खराब भन्छौँ, हामी त अफगानिस्तानभन्दा पनि गए गुज्रेको रहेछौँ यो मामलामा बाल विवाहको मामलामा, सो त्यो अवस्था रहेको छ। नेपालको भर्खरै सम यो कम्प्लिट भएको रिपोर्ट हो बाल विवाहको 2015 र इन्फर्मेटिभ रिसर्च नेपालको 6 जिल्लाहरू जहाँ अत्याधिक बाल विवाह हुन्छ त्यो 6 जिल्लाहरूमा यो अध्ययन गर्दा यो देखाइएको छ। हजुरको युनिसेफ र गर्ल्स नट ब्राइड भन्ने संस्थाले नेपाल सरकार महिलामा महिला तथा बाल महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयलाई सहयोग गर्न बनाएको थियो, त्यसमा हेर्दा 70 जिल्ला नेपालको सबभन्दा धेरै बाल विवाह हुने जिल्ला देखाएको छ।
झन्डै हजुरको 18 वर्ष मुनिको चाहिँ 83% बाल विवाह सप्तरीमा 15 वर्ष मुनिको चाहिँ 28% सप्तरीमा र त्यसै गरी दैलेख बझाङ बैतडी कपिलवस्तु रौतहट सप्तरी 6 जिल्ला प्रतिनिधि मात्रै हो नेपालभरि छ त्यसले गर्दा यो विभिन्न तथ्याङ्कले एभिडेन्सले के देखाएको छ भने बाल विवाह र दाइजो नेपालमा पनि कुनै एउटा वर्ग कुनै समुदाय कुनै क्षेत्रको समस्या नभई समग्र राष्ट्रको समस्या हो र यो राष्ट्रिय एजेन्डा हो हजुर धेरै ठाउँमा जानुभयो भने बाल विवाह भनेको त तराईको समस्या मात्रै हो अथवा गरिबको समस्या मात्रै हो भन्ने गर्छन् सहरको समस्या होइन यो गाउँको समस्या हो भन्ने गर्छन् तर तथ्याङ्कले के देखायो भने समग्र राष्ट्रको समस्या हो र यो नेसनल एजेन्डा हुनुपर्छ भन्ने हिसाबले देखा छ एउटा अर्को रिसर्च यसैको डिटेलमा यहाँलाई फुर्सद भयो भने हामी रिपोर्ट पनि पछि पठाउँलाई इमेल लेख्नु भएको छ अर्को एउटा मुख्य बाल विवाहको थुप्रै जड कारणहरू छ त्यो मध्ये एउटा प्रमुख जड कारण दाइजोको रूपमा लिएको छ त्यो हो अर्को नयाँ डायनामिक सिफ्ट के भइरहेछ भने जति बाल विवाह नेपालमा हुन्छ त्यसको 23% बाल विवाह भागेर गर्ने जुन चलन छ नि स्कुलबाट घरबाट त्यो भाग्ने कारणले गर्दा इलोपमेन्ट अङ्ग्रेजीमा भन्छौँ त्यो कारणले बाल विवाह 23% नेपालमा हुँदैछ डायनामिक सिफ्ट हुँदैछ हिजोसम्म बुवा आमाले गराउँदै थियो भने आज चाहिँ आफै भागेर 7 क्लास 8 क्लासको बच्चाहरू भागेर विवाह गर्ने गरेको रहेछ अब बुवा आमाले मात्रै सम्झाएर नहुने रहेछ र मोबाइल र यो फेसबुक यो विभिन्न सोसियल मिडिया टेक्नोलोजीले राम्रो कुरा पनि ल्यायो सँगसँगै त्यसले त राम्रो कुरा खराब ल्याएको होइन टेक्नोलोजीले तर हामीले त्यो टेक्नोलोजीलाई गलत रूपमा प्रयोग गऱ्यौँ त्यो एउटा नयाँ डायनामिक साइन आउँदैछ दाइजोको सम्बन्धमा कुरा गर्ने भने यसको खासै रिसर्च भएको छैन नेपालमा सरकारले जति गम्भीरतापूर्वक लिनुपर्ने हो र राजनीतिक दलले त्यो गम्भीरता दाइजोमा देखाएको छैन अब कारण सरकारले जानु राजनीतिक दलले जानु देश राख्ने सरकार हो र राजनीतिक दल हो ठुलो स्टडी के पनि भएको छैन सानो सानो थेसिसहरू जुन गर्छ नि विद्यार्थीहरूले सानो सानो थेसिस हो र घटना अध्ययनहरू र मिडियाको सोर्सहरूलाई हेर्ने हो भने यहाँ केही मिडियाको सोर्स र घटना चाहिँ हाम्रो समाज हाम्रो गाउँ ठाउँमै छ हामी नयाँ ठाउँमा जानु पर्दैन त्यो हेर्ने हो भने आगो के दाइजोको नियममा आगो लगाइएको भैँसी नदिँदा श्रीमती हत्या गरिएको अब यो कस्तो पनि भयो भने एउटा महिलाभन्दा भैँसी राम्रो रहेछ भन्नेले सन्देश समाजमा दियो तर महिला चाहिँदैन श्रीमती चाहिँदैन तर भैँसी भए हुन्छ है घरमा भन्ने सन्देश दिएको छ अर्को चाहिँ यो नेपालगञ्जमा हजुरले सुन्नुभयो होला आगो लागेर दाइजोको कारणले 2 दिनसम्म घरमा सुनेर राखेको सासू ससुरा र श्रीमानले र अर्को कुरा किन यो यतातिरको न्युज कभरेज आएको थियो काठमाडौँ भ्यालीको मात्रै हो त्यसले गर्दा दाइजोको एउटा त अध्ययन अनुसन्धानै भएको छैन त्यसले गर्दा सरकारले र सहयोगी निकायले मिडियादेखि सबैले त्यहाँ फोकस गर्न जरुरी छ र अर्को भने चाहिँ दाइजो पनि कस्तो समस्या हो भन्दाखेरि धेरैले के भन्छ भने दाइजो भनेको नितान्त मधेसी समुदायको समस्या है अन्त छैन है यो भन्छ तर एभिडेन्सले के देखाउँछ भने यो कसैले बाँकी राखेको छैन तराई मधेस हिमाल पहाड सबैतिर छ सबै जातिमा छ सबै वर्गमा छ र यो चाहिँ तराईमा डेफिनेटली क्यान्सरको रूपमा छ सिफ्ट हुँदैछ पहाडतिर हजुरलाई एउटा निवेदन गरौँ यही हलमा 2014 को 10 हामी सामाजिक मान्यता परिवर्तन सामग्री यहाँ लन्च गराएको थियौँ 6 भाषामा त्यो बेला मुख्य सचिवजी तत्कालीन लीलामणि पौडेल सर आउनुभएको थियो उहाँ आउनुभन्दा अगाडि गृह मन्त्रालयको रिपोर्ट लिएर आउनुभएको थियो र उहाँले के भन्नुभएको थियो भने म आउँदा गृह मन्त्रालयले सोधेको 1 वर्षमा कति दाइजोको विरुद्ध दर्ता भएको छ केस भन्दा जम्मा 18 जुन केही पनि होइन र त्यो 18 हजुरको 12 काठमाडौँ भ्यालीको मात्रै 6 मात्रै काठमाडौँ बाहिर त्यसले पनि देखाउँछ कि यो मुद्दा सबैको हो सबैतिरको र ठुलो स्टडीको जरुरी छ र सबभन्दा महत्त्वपूर्ण कुरा एउटा के छ भने मान्छे जति शिक्षित हुँदै जान्छ दाइजोको क्रम र त्यो दाइजो लिने चिज त्यति बढ्दै जान्छ त्यसले गर्दा कहिलेकाहीँ कन्फ्युजन हुन्छ दाइजो लिने चाहिँ पढेर त्यो मान्छे शिक्षित भयो कि पढेर बेकुफ भयो त्यो चाहिँ कन्फ्युजन हुन्छ मान्छेलाई जति पढ्यो त्यति चाहिँ दाइजो बढी लिने त्यो कारणले महिलालाई हुने हिंसा त्यति बढ्दो रहेछ त्यो र असरको बारेमा मैले यहाँलाई धेरै भनिराख्नु परेन हामी सबैलाई थाहा छ एउटा बालिकालाई 10 वर्ष 12 वर्ष 15 वर्षमा बिहा गरियो भने त्यसको पढाइ त छुट्छ पढ्न पाउँदैन कुनै पनि व्यक्ति जब पढ्न पाउँदैन उसको सामाजिक आर्थिक शैक्षिक सबै हिसाबले पछाडि पर्छ उसले केही गर्न सक्दैन शिक्षाको स्वास्थ्यको हिसाबले कम उमेरमा गर्भवती हुन्छ बच्चा जन्माउँछ आमा र बच्चा दुवैको स्वास्थ्यमा चाहिँ गम्भीर असर हुन्छ मृत्यु पनि भएको घटना तपाईँ हाम्रो समाजमै छ सुनिरहेछौँ त्यसै गरी अब अर्को यो समग्र राज्य भनौँ न देश समृद्ध बनाउने हो भने यत्रो मलाई लाग्छ 2046 जुन राजनीतिक क्रान्तिहरू विभिन्न नाममा भएको छ आन्दोलनहरू भएको छ
केको लागि हो भने जस्तो लाग्छ भने देशलाई समृद्ध बनाउनलाई र जनताको जीवनलाई सम्मानित बनाउनलाई हो। तर देश समृद्ध हुनलाई नेपालको आधा भाग महिलाको छ, महिला सम्मानित नभइकन महिला चाहिँ को अवस्था राम्रो नभइकन देश समृद्ध र सम्मानित कहिले हुन सक्दैन। र त्यो महिलाको जीवन राम्रो हुनलाई बाल विवाह, दाइजो प्रथा, छाउपडी जस्ता थुप्रै कुप्रथाहरू छ, त्यो अन्त्य हुनुपर्छ। त्यो हिसाबले देशको आर्थिक उन्नति पनि उसित जोडिएको छ, खालि व्यक्ति र महिलाको कुरा मात्रै, घर परिवारको पनि आर्थिक उन्नति दाइजो र बाल विवाह अन्त्यसित जोडिएको छ। त्यो हिसाबले त्यो पनि कुरा गरे। अर्को एउटा सानो कुरा हजुरहरूले, यो बलात्कारको घटना बाहिरको घटना धेरै आउँछ, अहिले नयाँ टाइम कतिलाई थाहा होला तर यो नयाँ डाइमेन्सनको रूपमा लिन सकिन्छ। ग्लोबल एभिडेन्स र नेसनल एभिडेन्सले के देखाएको छ भने घरभन्दा बाहिरको बलात्कार एकदम घटना बाहिर आउँछ। हामी दिल्ली गाङरेपको कुरा सुन्छौँ, गत वर्ष फेब्रुअरीमा 12 भएको पूजा शाहको बलात्कारको घटना सुन्छौँ, त्यो हामीलाई एकदम रुवाउने खालको घटना हो, घृणा आउँछ त्यस्तो मान्छेप्रति। तर यो बाल विवाहले जन्माएको वैवाहिक बलात्कारको घटना हामी सुन्दैनौँ त त्यसलाई हामी इग्नोर गर्छौँ। जब कुनै छोरीको विवाह 12 वर्ष 15 वर्षमा भयो भने जरुरी छैन त्यो छोरी, त्यो तपाईँको छोरी बहिनीले आफू खुसीले यौन सम्पर्क गर्छ, र बलात्कारको डिफिनेसन जुन कानुनले दिएको छ त समाजले दिएको छ त्यो डिफिनेसनमा त्यो बलात्कार। त्यसले गर्दाखेरि बाल विवाहले समग्र त्यो एउटा बालिकाको यौन शोषणदेखि लिएर बलात्कार, वैवाहिक बलात्कारलाई पनि प्रमोट गर्छ। त्यो एउटा नयाँ डाइमेन्सन आउन सक्छ, ग्लोबल एभिडेन्सहरू छ। एउटा अर्को कुरा यहाँ तपाईँ हामी हाम्रो दिमागमा पनि भएको तर हामीले सायद त्यसलाई कति राम्रोसित सोचेका छौँ, यो देशमा जति करप्सन भइरहेछ, भ्रष्टाचार भइरहेछ, चाहे त्यो मन्त्री होस्, चाहे हामी कर्मचारी हौ, चाहे आम जनता हौ, चाहे पसले हौ, दाइजोले इन्ड्युस गरेको, दाइजोले उत्प्रेरित गरेको भ्रष्टाचार थुप्रै छ। किनभने छोरीको बिहा गर्नु छ, छोरा छोरालाई डक्टर पढाउनु त छँदैछ इन्जिनियर, त छोरीलाई बिहा गर्नु छ त्यो पैसा कहाँबाट ल्याउने, त्यो सुरुदेखि व्यवस्था हुन्छ, चाहे त्यो जागिर गर्दा होस्, चाहे राजनीति गर्दा होस्, चाहे हामी पढ्दा होस्, चाहे जेसु, त्यो दाइजोले अरू मात्र होइन कि यो समग्रमा भ्रष्टाचारलाई पनि त्यत्तिकै प्रमोट गरिरहेछ भन्ने आस्पेक्ट पनि हामीले हेर्नुपर्छ। र एउटा अर्को कुरा, हजुर एयरपोर्टमा जानुहोस्, विदेश जाने गाउँको सिधा सादा सोझा मान्छे जसलाई चप्पल पनि लाउन आउँदैन बिचरा, त्यसलाई गएर सोध्नुहोस् बिहा विदेश किन जान लाग्नुभयो काम गर्न, धेरैको मुखबाट के आउँछ भने घरमा बहिनी छ, छोरी छ, बिहाको लागि त पैसा चाहियो नि। एकदमै गरिब मान्छेहरू विदेश जाने कारण एउटा धेरै कारण होला, तर एउटा प्रमुख कारण त्यो पनि रहेछ। त्यसले गर्दा यो दाइजो र बाल विवाहको असर व्यापक छ र समग्र राष्ट्रमा छ, विविध क्षेत्रमा छ, र यसलाई समग्र रूपमा ह्युमन राइट भायोलेसन, यसलाई चाहिँ मानव अधिकारको घोर उल्लङ्घनको रूपमा लिन सकिन्छ र लिनपर्छ भन्ने कुरा हो। र छोटोमा यहाँलाई प्रस्तुतिकरण धेरै हुँदैन, अभियानको बारेमा जुन अभियानको सद्भावना दूत आज हामी घोषणा गर्न गइरहेछ, नयाँ सद्भावना दूत, उहाँको बारेमा के अरे अभियानको बारेमा थोरै यहाँलाई जानकारी गराउँ। यो बाल विवाह एवं दाइजो उन्मूलन राष्ट्रिय अभियान नेपाल हो, जसको सपना चाहिँ बाल विवाह एवं दाइजो मुक्त नेपाल हो भन्ने हिसाबले हामीले अगाडि बढाएको छौँ। र यो एउटा निवेदन यहाँलाई के गरौँ भने, मैले अघि सुरुमै पनि भने अभियान यो अभियानै हो, हजुरहरूलाई अचम्म लाग्दा के भनेको होला भनेर, अभियानलाई बदनाम गर्ने कोसिस पनि देशमा धेरै भएको छ, विदेशमा पनि भएको छ। त्यसले गर्दा यो विशुद्ध रूपमा जनअभियान हो, कुनै योजना गरेर तयारी गरेर कुनै एनजिओ आइएनजिओ डोनर प्रोजेक्ट सरकारले त यो गर है भनेर चलेको अभियान होइन। 2005 धनुषा जिल्लाको सिनरजोरा भन्ने गाविस छ, त्यो गाविसबाट यो अभियान आफै जन अर्कै कुरा गर्न गएको टिमले यो अभियान आफै सुरु भएको। र छोटोमा 30 सेकेन्ड 1 मिनटमा हजुरलाई त्यो उद्गम कसरी भएको चाहिँ निवेदन गर्छु। 9 र 10 क्लासको बच्चाहरूलाई त्यो जिल्ला गाविसमा यौन तथा प्रजनन स्वास्थ्य शिक्षाको बारेमा छलफल गर्न गएको 1.5-2 घन्टाको, अनि त्यो छलफल गर्ने क्रममा एउटा 9 क्लासको केटाले एकदम बेसमा झपाडेको थियो त्यो टिमलाई, तपाईँहरूले के गर्न आउनु भएको, त्यो रुखको माथि माथि पात टिपेर पनि रुख सुक्छ, रुख सुकाउन त पात काट्न पर्छ, के अरे जरा काट्न पर्छ, यो माथि माथि तपाईँ घुम्नुहुन्छ, खालि यो गर्भ जाँचको कुरा गर्नुहुन्छ, परिवार नियोजनको कुरा गर्नुहुन्छ, बच्चाको बिहा नै सानोमा भयो भने त तपाईँ कति त्यसको पछाडि लाग्नुहुन्छ। त्यो बेला उसले बाल विवाह र दाइजो जस्ता मुद्दालाई काम गर्नुहोस् न, के यो गर्भ जाँच मात्रै गरेर त हुँदैन भनेर कुराहरू गर्दा, जर कारण काट्नुभयो भने माथिको धेरै कुराहरू आफै कम हुन्छ भन्ने भएपछि त्यहीँ छलफल हुँदा हुँदै त्यो गर्भ जाँच परिवार नियोजनको कुराहरू साइडमा बस्यो, र त्यहाँ उहाँहरूले एउटा बाल विवाह उन्मूलन समिति गठन गर्नुभयो त्यो विद्यार्थी र स्कुलको टिचरहरूले, र त्यो कुरा बिस्तारै बढ्दै जाँदा स्वस्फूर्त रूपमा धनुषाको 33 गाविसमा 2 वर्षमा रेप्लिकेट भयो,
2007 मा जनकपुरमा एउटा पहिलो पल्ट बाल विवाह र दायित्व केन्द्रित सम्मेलन भएको थियो त्यो सम्मेलनको धेरै महानुभावहरू यहाँ पनि हुनुहुन्छ त्यो बेला चित्रलेखा यादवजी जुन उपसभामुख हुनुहुन्थ्यो त्यो बेला उहाँ गएर सम्मानित गर्नुभएको थियो त्यो दुई वर्षमा जति बाल विवाह दायित्व रोकिएको थियो सो यसरी उद्गम हुँदै आएको र आजसम्म यो अभियान नितान्त विभिन्न पेसामा लागेको व्यक्तिहरूले र स्थानीय संस्थाहरूले सहयोग गरेर चलेको अभियान हो न कि कुनै डोनर कुनै प्रोजेक्ट कुनै आइएनजीओले अथवा सरकारले पैसा दिएर आजसम्म चलेको होइन धेरैजना योगदान गर्ने आज सम्मानित हुनुहुन्छ यही भित्र पनि छौँ कतिजना हामीहरू त्यो हिसाबले चाहिँ यो अगाडि बढेको त्यो यहाँ निवेदन गर्ने यो यो फोटो देख्नुहुन्छ यही केटाकेटीहरू जसले चाहिँ अभियान सुरु गरेको साइडको सिनरजोरा गाविसको त्यसपछिको थुप्रै कुराहरू उहाँहरू थुप्रै कामहरू गर्नुभएको थियो त्यो र अर्को एउटा सानो निवेदन अभियानले गर्छ कि भनेपछि 2005 धनुषाबाट सुरु भएको अभियान एउटा गाविसबाट आज राष्ट्रिय स्तरमा हुँदै यसको अन्तर्राष्ट्रिय स्तरमा त्यत्तिकै यसको मान्यता यसको स्थापित भइसकेको छ एउटा सम्मानको दृष्टिकोणले अभियानलाई हेरिन्छ र अभियानले गर्ने के भनेपछि सिम्पली हामीले भनेको क्याटेगोरिटिक रोल प्ले गर्ने हो हामी यहाँ प्रोजेक्ट चलाउँदैनौँ हामी त्यो तालिम गोष्ठी चलाउँदै हिँड्ने त्यो काम गर्दैनौँ यो अभियानले गर्ने काम भनेको क्याटालिजमको रोल गर्ने हामी सबै केमिस्ट्री पढाएको छौँ क्याटलिस्ट के हो सबैलाई थाहा छ म त्यही रिपिट गर्दैन टाइम अलिक बढी लाग्ला हामीले गर्यो भनेको सरकारलाई नीति नियम रणनीतिहरू बनाउनलाई दबाब पनि दिने र प्राविधिक सहयोग पनि गर्ने एउटा काम दोस्रो बाल विवाह र दायित्व पुस्तकदेखि मानसिकतामा जोडिएको चिज हो त्यसले गर्दा सामाजिक मान्यता परिवर्तन गर्ने देशव्यापी रूपमा त्यो काम गर्छौँ तेस्रो युथ एक्टिभिजम युवाहरूको एक्टिभिजम डेभलप गर्ने रोल मोडलहरू आज हजुरहरूको अगाडि एकजनाको रोल मोडल हुनुहुन्छ धेरै हुनुहुन्छ एकजना हामीले सद्भावना दूतको रूपमा आइसकेपछि उहाँले आफ्नो एउटा प्रतिबद्धता पुरा गर्नुभएको छ उहाँले भन्नुहोला त्यस्तो रोल मोडलहरू डेभलप गर्ने त्यसै गरी चाइल्ड म्यारिज र डाउरी फ्री भिडिसी डिस्ट्रिक्टहरूमा काम गर्ने रिसर्च गर्ने एभिडेन्सहरू जेनेरेट गर्ने समिट कन्फरेन्सहरू अर्गनाइज गर्ने र यसको राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको सहकार्यहरू गर्ने र सँगसँगै मेम्बरसिप मोबिलाइजेसन यो अभियानको सदस्यता विस्तार गर्ने र त्यो सदस्यता मार्फत चाहिँ यो अभियानलाई घर घरमा लाने त्यो हिसाबको चाहिँ सोच हो र सदस्यताको कुरा गर्दा यो अभियानको दुई थरीको सदस्यता छ एउटा व्यक्तिगत कुनै व्यक्ति पनि हुन पाउँछ जुनसुकै व्यक्ति चाहे देशभित्र देश बाहिरको एउटा संस्था हुन पाउँछ नेपाल सरकारको संस्था बाहेकको जुनसुकै संस्था हुन पाउँछ यो अभियानको मेम्बर र अहिलेसम्म हामीले खास यो सदस्यताको कन्सेप्ट हामीले 2014 आएको पहिला धेरै मान्छे हुनुहुन्थ्यो तर मान्छे जब धेरै यसमा जुड्न थालेपछि सिस्टमेटिक हुनु पर्यो वेल डकुमेन्टेड हुनु पर्यो भनेर हामीलेलाई संस्था सदस्यतामा लगेको हो अहिलेसम्म हामीलाई 5,000 व्यक्तिगत सदस्य हुनुहुन्छ 100+ बढी संस्थागत सदस्यहरू हुनुहुन्छ र हाम्रो टार्गेट ठुलो एम्बिसन छ 2016 अन्त्य 2017 मिडसम्ममा देशभरिमा हरेक जिल्लामा कमसेकम 75 जिल्लामा 1,000 व्यक्तिगत सदस्य र 10-15 संस्थागत सदस्य बनाउने र त्यो मार्फत यो अभियानलाई देशव्यापी लाने र त्यसपछि हरेक जिल्लामा यो अभियानको जिल्ला च्याप्टर गठन हुन्छ र त्यो जिल्ला च्याप्टरले चाहिँ त्यो जिल्लाको कामहरू अगाडि बढाउँछ नयाँ निवेदन गरौँ व्यक्तिगत सदस्यको सदस्यता शुल्क नेपाली 100 रुपियाँ प्रति वर्ष हो संस्थागत सदस्यको 500 रुपियाँ प्रति वर्ष संस्था प्रति वर्ष हो त्यो चाहिँ जुन अघि मैले निवेदन गरेँ 2007 जुन कन्फरेन्स भएको थियो त्यसको फोटो पहिलोचोटि भएको र हामीले चाहिँ त्यही बेला चाहिँ यो एउटा अर्को पनि गर्नुपर्छ भनेर भयो एउटा यहाँले निवेदन गरेर अन्तर्राष्ट्रिय स्तरमा यसको एउटा आफ्नो रिकग्निसन छ 2014 जुलाईमा लन्डनमा बेलायत सरकारले गल्फ समिट आयोजना गरेको थियो त्यो गल्फ समिटमा देशको विभिन्न ठाउँबाट व्यक्तिहरू जानुभएको थियो हाम्रोबाट महिला मन्त्रीज्यू जानुभएको थियो त्यसै गरी बङ्गलादेशको अब प्रधानमन्त्री नै जानुभएको थियो डेभिड क्यामरुन आफै होस्ट गरेको थियो मलालादेखि देशभरिको 700+ गभर्मेन्ट नन गभर्मेन्ट सबै आउनुभएको थियो एक्टिभिस्टदेखि सबै त्यो बेला हामीले एउटा अवसर पाएको थियौँ यो अभियानको तर्फबाट एउटा हाई लेभल प्यानल मेम्बरको रूपमा यो अभियान सेयर गर्नलाई निम्त गरेको थियो त्यहाँ हामी गएर अभियानको बारेमा त्यहाँ पनि एउटा प्यानल मेम्बरको रूपमा हामी सेयर गर्ने मौका पाएको थियौँ त्यहाँ हामीले कमिटमेन्ट के गरेका थियौँ नेपालमा एउटा गल्फ समिट गर्नुपर्छ है यस्तो भनेर कमिटमेन्ट गरेका थियौँ र त्यो त्यही लाइन अफ फलस्वरूप 23 मार्चमा हजुरको नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको लिडरसिपमा त्यसमा युनिसेफ डिफिडहरूले सहयोग गरिरहेको छ र विभिन्न सङ्घ संस्थाहरूको कोराबोरेसनमा छ केयर प्लान सेभिङ भोर थुप्रै छन् उहाँहरूले चाहिँ अहिले 23 मार्चमा यही काठमाडौँमा गल्फ समिट हुँदैछ राष्ट्रपतिजीदेखि सबै आउनुहुन्छ सो त्यो एउटा हुँदैछ त्यो कमिटमेन्ट हामीले गरेका थियौँ त्यो यहाँ आएको छ र यहाँ लगिलाई मैले निवेदन गरेँ अभियान चल्छ कसरी भने इन्डिभिजुअल स्पोन्सर व्यक्तिहरूले सहयोग गर्नुहुन्छ काइन्ड कन्ट्रिब्युसन यो अभियान एउटा के भने सामाजिक परोपकारको सिद्धान्तमा चल्ने अभियान हो
सिम्पल कुरा के हो भने लेम्यानले हामी आम जनताले बुझ्ने आफ्नो पेट भन्दा माथि उठेर आफ्नो घर परिवार भन्दा माथि उठेर देशको लागि समाजको लागि महिला र बालबालिकाको लागि तपाईँ हामीसित जे क्षमता छ आफ्नो क्यापेसिटी आफ्नो टाइम आफ्नो स्रोत तिनवटाको हिसाबले जे छ जति सक्नुहुन्छ योगदान गर्ने हो आफ्नो काम बिगार्न परेन आफ्नो पढाइ बिगार्न परेन आफ्नो जागिर बिगार्न परेन त्यो गरेर तपाईँले कति सक्नुहुन्छ योगदान गर्ने त्यो सिद्धान्तमा यो अभियान चलिरहेको हो सो इन काइन्ड कन्ट्रिब्युसन पनि हुन्छ एक्सपर्टिज जुन तपाईँसित छ त्यो कन्ट्रिब्युट गर्न सक्नुहुन्छ च्यारिटी प्रोडक्टहरू छ कापीहरू हामीले केही च्यारिटी प्रोडक्टहरू निकाल्छौँ त्यो सेल गरेर त्यहाँबाट चाहिँ अभियान चल्छ एक दुईजना व्यक्तिहरूको चाहिँ यहाँ छ अनि हामी सबै युद्धमा लाग्नुपर्छ भन्ने हिसाबले चाहिँ हो त यो जति स्रोत आउँछ त्यो स्रोत भेरी स्ट्राटेजिकली भेरी कस्ट इफेक्टिभली यसको युज हुन्छ र एकदमै ट्रान्सपेरेन्ट भन्ने बेला धेरैले भन्छ होला तर एकदमै ट्रान्सपेरेन्ट कुनै पनि बेला यहाँ आउन सक्नुहुन्छ यसको सचिवालयमा सानो कोठामा छ तिनवटा स्थानमा कहाँ कहाँ खर्च भयो कसले कति दियो के हो देखाउनु सबै हेर्न सक्नुहुन्छ र पुग्नै पर्दैन यो अभियानको एउटा फेसबुक पेज छ त्यहाँ सबै अपडेट हुन्छ कसले कति रुपियाँ दिनुभयो कहाँ कति खर्च भयो भन्ने कुराहरू र जति पनि खर्च हुन्छ एकदम सही ठाउँमा र कस्ट इफेक्टिभ वेमा खर्च हुन्छ यति भन्दै म चाहिँ यहाँनिर टाइम त दिए होला म यहाँ चाहिँ विराम लिन्छु र अब चाहिँ अगाडिको सञ्जना चाहिँ रिक्वेस्ट गर्छु उहाँले नेपालमा बाल विवाह एवं दाइजो प्रथाको अवस्था के कस्तो रहेको छ त्यसका बारेमा जानकारी गराउनु भयो साथै बाल विवाह एवं दाइजो प्रथा उन्मूलन सम्बन्धी जुन अभियान रहेको छ त्यसका बारेमा पनि जानकारी गराउनु भयो मैले यतिखेर आसन ग्रहणलाई फेरि एकचोटि जोड्न चाहे हामी समक्ष यहाँ कलाकार एवं अभिनेत्री श्वेता खड्काजी हुनुहुन्छ उहाँलाई मैले डासमा आसन ग्रहणका लागि अनुरोध गर्न चाहे आजको यस कार्यक्रमको औपचारिक उद्घाटन गर्दैछौँ हाम्रो गौरव हाम्रो स्वाभिमानलाई उच्च बनाउने हाम्रो राष्ट्रिय गानबाट हामी आजको यस कार्यक्रमको औपचारिक उद्घाटन गर्दैछौँ कृपया प्राविधिक मित्रहरूलाई म अनुरोध गर्न चाहन्छु राष्ट्रिय गानका लागि धन्यवाद अब त्यो बेला हामी गर्दैन अब आजदेखि हाम्रो त्यो बाल विवाह एवं दाइजो राष्ट्रिय अभियान नेपालको नयाँ सद्भावना दूत हाम्रो आदरणीय श्वेता खड्का हुनुहुन्छ उहाँलाई स्वागत गरेर ताली बजाएर स्वागत गरिदिनु धन्यवाद र यहाँनिर अलिकता एक्नोलेज गर्दै पनि रहेछ अनि योभन्दा पहिला हाम्रो डक्टर सिके सिंह अघि नै अञ्जना म्याडमले भनिसक्नुभयो उहाँ हुनुहुन्छ र योभन्दा पहिला हाम्रो गरिमा पन्तज्यू सद्भावना दूतको रूपमा हुनुहुन्थ्यो र उहाँले एकदमै राम्रो समय दिएर एकदमै राम्रोसित सहयोग अभियानलाई गर्नुभयो अगाडि लानुभयो उहाँ अहिले चाहिँ बेन्जिम सेटल हुनुभएको छ तथापि पनि उहाँले सहयोग आफ्नो निरन्तर गर्छु भनेर वचनबद्ध गर्नुभएको छ त्यो हिसाबले चाहिँ हामी उहाँप्रति पनि आभार व्यक्त गर्छौँ त्यहाँबाट फेरि पनि पुनः आग्रह के गरौँ भने यहाँ जसरी हामीले देखायौँ स्पोन्सर गर्ने इन काइन्ड कन्ट्रिब्युसन एक्सपर्टिज कन्ट्रिब्युसन र च्यारिटी प्रडक्ट चारवटा स्रोत थियो अभियानको डक्टर सिके सिंह हिजोको दिनमा हाम्रो गरिमा पन्तजी आज श्वेता खड्काजी आउनुभएको छ उहाँहरू पाँच पैसा नलिकन यो अभियानमा सहयोग गरिराख्नु छ भोलिन्टियर दिने हिसाबले सो त्यसको लागि पनि एकचोटि उहाँहरूलाई र
जति छौँ सबै भोलिन्टियर छौँ, म आफै भोलिन्टियर छ, थुप्रै टिम मेम्बर छौँ सबै काठमाडौँदेखि जिल्लासम्म प्योर भोलिन्टियर यो चलेको नेटवर्क हो र यो चाहिँ स्वयंसेवा हिसाबले सामाजिक परोपकारको भावनाले चलेको र जतिजना अञ्जनाजी आज यहाँ उभिनु भएको छ, एमसी गर्दै हुनुहुन्छ, निशुल्क रूपमा भोलिन्टियर भएर गर्दै हुनुहुन्छ, थुप्रै मान्छेहरू यहाँले आज पाउनुहुन्छ निशुल्क रूपमा गर्दै हुन्छ भोलिन्टियरले, सो त्यो हिसाबले अभियान अगाडि बढ्यो तर हामीमा एउटा सोच र संस्कारको पनि परिवर्तन होस्, हाम्रोमा हाम्रो चाहिँ व्यवहार परिवर्तन होस्, यसले एउटा बाल विवाह दायित्व मात्रै अन्त्य गर्ने होइन कि हामी नेपाली बिच चाहिँ एउटा अरूलाई दिनुपर्छ, हाम्रो संस्कार छ पुरानो, हाम्रो ग्रन्थहरूमा चाहे त्यो हिन्दूको चाहे मुस्लिम चाहे बुद्ध चाहे इसाई जुनसुकैमा आफ्नो आमदानीको सर्टेन प्रतिशत समाजमा लगाउनु पर्छ है भन्ने छ, तर हामी कता कता त्यो बिर्सिरहेछौँ, हाम्रो राम्रो कुरा जुन छ त्यसलाई रिभाइभ गरौँ र हामीले कति सकिन्छ आफ्नो समाजको लागि यही लगाउनुपर्छ भने छैन, जेसुकै ठाउँमा होस् आफ्नो गाउँमा आफ्नो ठाउँमा समाजको लागि देशको लागि आफूले कमाएकोबाट यदि तपाईँले सरकारलाई केही ट्याक्स दिनुहुन्छ भने समाजमा पनि केही लगानी गरौँ भन्ने सोच पनि एउटा पोजिटिभ भाइब्रेसन पनि देशव्यापी जाओस् र त्यो सोच र त्यो मानसिकता एउटा बनोस् भन्ने पनि हाम्रो यो अभियानले त्यो पनि ल्याउनु खोजेको हो, खालि बाल विवाह र दायित्वमा अन्त्य त छँदैछ, सो यसरी चाहिँ हामी साँच्चीकै त्यो नयाँ नेपालको कुरा आज 10-15 वर्ष पहिला थुप्रै पार्टीका मान्छेहरूले गर्नुहुन्थ्यो होला, नामै इङ्कित गर्न कसै पनि चाहिँ राजनीतिक हिसाबले सिङ्गापुर मलेसिया अमेरिका के बनाउँछु भनेर थुप्रैले भन्नुभएको थियो, वचन गर्नुभएको थियो, बनाउन सकिन्छ सम्भव छ तर त्यो गर्ने तपाईँ हामीले नै हो, त्यो सोचको विकास होस् त्यो व्यवहार गर्नुहोस् भन्ने पनि एउटा आफ्नो उद्देश्य हो, त्यो हिसाबले चाहिँ हामी यो र थप सूचनाको लागि आज वेबसाइट पनि लन्च हुन्छ यसको, त्यसको लागि यहाँलाई थप सूचना चाहियो भने त्यहाँ पनि जान सक्नुहुन्छ र धन्यवाद, यही मौकामा हाम्रो त्यस्तै पत्र चाहिँ एउटा पहिला बनेको थियो त्यही चाहिँ हाम्रो डक्टर सिके सिङ्ज्यूलाई पनि हस्तान्तरण दिन उहाँलाई पनि आजसम्म इन्फर्मली नै जोडेर गरिराख्नु भएको थियो, एउटा पत्र उहाँलाई पनि हस्तान्तरण गर्नु, धन्यवाद धन्यवाद सम्पूर्ण महानुभावहरूमा अनि नयाँ सद्भावना दूतका रूपमा रहनुभएका आजका हाम्रा कलाकार एवं अभिनेत्री श्वेता खड्काज्यूमा बधाई एवं शुभकामना ज्ञापन गर्न चाहन्छु। अब पनि कार्यक्रमलाई कार्यक्रममा मन्तव्यको क्रम जोड्न चाहन्छु र मन्तव्यका लागि म यस अभियानका सद्भावना दूत डाक्टर सिके सिंहलाई आफ्नो सानो मन्तव्य राखिदिए हुन हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमका अध्यक्षज्यू, अभियानकर्ता राजकुमारजी, श्वेताजी, त्यस्तै यहाँ उपस्थित सम्पूर्ण मिडियाकर्मी साथीभाइहरू, म डाक्टर सिके सिंहको तर्फबाट न्यानो अभिवादन गर्न चाहन्छु। सुरुमै राजकुमारजीले भनिसक्नु भएको छ कि बाल विवाहको एउटा प्रमुख कारण चाहिँ दाइजो रहेको छ र दाइजो एउटा यस्तो भाइरस हो हाम्रो देशमा जसलाई अन्त गर्नको लागि म एउटा साधारण दूतको हैसियतले त गर्छु नै गर्छु तर म एक्लै केही गर्न सक्दिनँ र श्वेताजीले पनि सायद गर्न सक्नुहुन्न यसको लागि, यसको लागि हामी सम्पूर्ण नेपालीलाई नै एकजुट भएर अगाडि बढ्नुपर्छ र हामीलाई यसको लागि प्रण गर्नुपर्छ कि हामी यसको विरुद्ध लाग्छौँ भन्ने कुरा प्रण गर्नुपर्छ र आज हामी यहाँ जति उपस्थित छौँ सम्पूर्ण हामी यहाँ उपस्थित भएका साथीहरूले आजैको डेटबाट हामी कमिटमेन्ट गरौँ कि हामी आफ्नो छोराछोरी या त हामी आफ्नै बिहेमा दाइजो लिनौँ र दिनौँ, यो कुरा हामी प्रण गऱ्यौँ भने आजको भोलि नै यो दाइजो भन्ने जुन भाइरस छ हाम्रो समाजमा त्यो हट्छ जस्तो मलाई लाग्छ र म यो सद्भावना दूतको हैसियतले मैले यही मञ्चबाट अक्टोबर 2014 घोषणा गरेका थिएँ कि म दाइजो लिन भनेर दाइजो विरुद्ध म अभियान चलाउँछु र दाइजो नलिइकन म बिहे गर्छु भन्ने मैले प्रतिबद्धता यहीँबाट व्यक्त गरेका थिएँ र जुन मैले विगत वैशाखमा बिहे गरेँ र 1 रुपियाँ दाइजो नलिइकन मैले बिहे गरेँ, यहाँ यहाँ अब हामी नेता भएनौँ कि भाषण ठुलो ठुलो गर्छौँ, यहाँ हाम्रो मिडियाका सम्पूर्ण साथीहरू पनि हुनुहुन्छ उहाँले पनि यसलाई भेरिफाई गर्न सक्नुहुन्छ यो कुरालाई ल म यही भन्दै कि आज हामी सम्पूर्ण जति पनि हामी उपस्थित साथीहरू छौँ आजको डेटमा हामी
कमिटमेन्ट गरौँ कि हामी दाइजो नलिइकन बिहे गर्छौँ र दाइजो आफ्नो छोराछोरीको बिहेमा दाइजो पनि लिनौँ र दिनौँ पनि, यो बाचा गर्दै हामी अगाडि बढौँ, यसको लागि हामी तपाईँहरू सँगै छौँ। यही भन्दै म आफ्नो दुई सब यही टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद डाक्टर सिके सिंहज्यूमा। यसै गरी मन्तव्यका लागि आजका हाम्रा नयाँ सद्भावना दूत श्वेता खड्काज्यूलाई म अनुरोध गर्न चाहन्छु। थ्याङ्क यू सो मच। नमस्कार उपस्थित सम्पूर्ण महानुभावहरूमा, विभिन्न व्यस्तताको बावजुद पनि यो अभियानमा साथ दिएर बाध्य हुने सम्पूर्णमा मेरो न्यानो अभिवादन। यस प्रोग्रामका प्रेसिडेन्ट सभापति अनि चिफ गेस्ट अनि सिके सिंहज्यू उहाँलाई पनि म र सम्पूर्ण मलाई माया गर्ने मिडियाज्यूहरू उपस्थित सबैमा धन्यवाद। आज यो गुडविल एम्बेसडरको पोस्टमा मलाई उहाँहरूले भनौँ न यो लाइकको सम्झिनु भयो र यो प्रस्ताव लिएर एक महिना अगाडि मेरो अफिसमा आउनुभएको थियो। सुरुमा त मैले उहाँहरूलाई यो नबुझेर होला मलाई मिटिङ गर्नुपर्छ बुझ्नुपर्छ भनेको थिएँ। फर्स्ट टाइम मलाई सिकेजिङको थ्रुबाट सिके सिंह उहाँको थ्रुबाट राजकुमार महतोज्यूसँग भेट्ने मौका पाएँ र उहाँले मलाई फर्स्ट टाइममा मैले यस भनोस् नभनोस् अघि यहाँले प्रोग्राम चलाएको जस्तै खरन र आफ्नो बारेमा एक घन्टा पुरा प्रोग्रामको यो अभियानको बारेमा बुझाउनु भयो र मैले सोचेको थिएँ यो एनजिओ आइएनजिओ होला या धेरै पैसा दिनुहुन्छ होला, म यसको एम्बेसडर बनेपछि केही इकोनोमिक बार्गेनिङ डिल बार्गेनिङ हुन्छ होला र म यति पाएँ भने प्रोग्राम यो एड गर्छु भन्ने जुन प्रिपरेसन गरेर आएको थिएँ उहाँको अभियानको बारेमा। मेरो काम के उहाँ महतोजीलाई भने मेरो काम के हो यसमा, उहाँले भन्नुभयो यो संस्था होइन, यो एनजिओ पनि होइन, यो आइएनजिओ पनि होइन र यो कुनै गभर्मेन्टसँग पनि लिङ्क छैन, यो विशुद्ध अभियान हो भन्नुभयो। हो चाहिँ के हो अभियान हो त यो केले चाहिँ तपाईँहरूको चल्छ यो खर्च कसरी चल्छ भन्दाखेरि उहाँले म कुनै बेला ट्रेनिङको बेला जाँदा इन्सपायर भएर एउटा स्टुडेन्टको लेक्चरबाट इन्सपायर भएर म यो अभियानमा लागेको हो। किनभने यो बाल विवाह यो दाइजो प्रथा भन्ने बित्तिकै हामीले बच्चा पनि पढेकै हो, हाम्रो छरछिमेकमा पनि देखेको हो। मैले यहाँ सपना दिजुलाई देखिरहेको छु, उहाँको बारेमा धेरै इन्टरभ्यू पढिरहेको छु हेरिरहेको छु। साँच्ची नै भन्नुपर्दा उहाँको नाम लिन चाहन्थेँ किनभने मैले सोचेको थिएँ उहाँको हो भनेर। मैले यो एम्बेसडर बन्ने भिन्ने बित्तिकै सपना मलाई उहाँको हो तपाईँ भनेर पनि सोध्नु भएको थियो, होइन अनि के हो त मैले सबैलाई भने अभियान हो म एम्बेसडर भन्दैछु उहाँको होइन। र यो लामो कहानी पछि उहाँलाई मैले श्वेताजी यो केही होइन यो हाम्रो व्यक्तिगत हामी छरछिमेक यो तपाईँको पनि हो हाम्रो पनि हो र हामी सबैको हो र हामी सबै मिलेर गर्ने अभियान हो यसमा, अनि मैले पैसाको कुरै गर्ने कुरा भएन। उहाँले यस्तो तरिकाले मलाई यो प्रेजेन्टेसन दिनुभयो कि यो त साँच्ची नै हामी सबैको प्रब्लम रहेछ, हाम्रो छरछिमेकमा हाम्रो दिदी बहिनीहरूले हाम्रो अल नेपालमा सबैजना नेपालीहरूलाई भोग्नुभएको समस्या हो र यो हामी जस्तो व्यक्ति भनौँ न उहाँ महतो राजकुमार महतो जस्तो व्यक्ति शिक्षित भएर उहाँले यो अभियानमा लाग्नुभयो र यस्तै विभिन्न डेभलपमेन्ट पर्सनहरूले उहाँ जस्तो व्यक्तिलाई सहयोग गर्नुपर्छ जस्तो लाग्छ। काम र सहयोग सोसल वर्क सबैले गर्छु भन्नुहुन्छ, सबैले कमिटमेन्ट गर्नुहुन्छ, जो जिन्दगीभरि यसमा समर्पित भएर लाग्नुहुन्छ त्यो सीमितै हुन्छ। त्यसैले म उहाँलाई हृदयदेखि यो पदमा यो रोल मोडल भनौँ या गुडविल एम्बेसडर सद्भावना दूत यो पोस्टको लागि मलाई लाएको सम्झेर ल्याउनु भयो र यो अभियानमा म पनि प्रतिबद्धता भएँ र आजबाट उहाँहरूले मलाई लन्च पनि गर्नुभयो र यहाँबाट म के आग्रह गर्न चाहन्छु भने यहाँ महिला दिदीबहिनी धेरै देखिरहेको छु मैले, सबै प्रोग्राममा जेन्ट्सहरू चाहिँ धेरै हुन्थ्यो कि आज महिलाहरू नै धेरै हुनुहुन्छ र यो प्रत्येक हामी नै सक्षम हुने हो र यो चाइल्ड म्यारिज र दाइजोमा पर्ने फर्स्ट इम्प्याक्ट भनेको लेडिजलाई नै हो जस्तो लाग्छ र विवाहपछि आमा बन्दा होस् रोगले होस् हरेक कुराले होस् घरमा बन्धनमा बसेर होस् सोसल एक्टिभिटिज फाइनेन्सियल एक्टिभिटिज सबैबाट पीडा पाउने चाहिँ हामी लेडिजहरू नै हो यो म्यारिज पछि चाहिँ। त्यही भएर हामी सबैजना सक्षम भएर आफ्नो आफ्नो ठाउँबाट उठ्नुपर्छ जस्तो लाग्छ र सबैले यो सहयोग गरे भने उहाँले टप 10 होइन टप 100 निक्लिन्छ जस्तो मलाई लाग्छ यो हामी सबैजना यो अभियानमा लाग्यौँ भने र आजबाट म पनि यो अभियानमा छु,
मैले आफ्नो तर्फबाट बिजनेस आफ्नो ठाउँमा छ, काम आफ्नो ठाउँमा छ र यो पनि मेरो एउटा योगदान हुनेछ र मैले गरेको कामले अभियानले म यो गर्छु भन्दिनँ तर केही हदसम्म परिवर्तन आउनेछ र मैले केही एक्टिभिटिजहरूमा पार्टिसिपेट हुँदा उहाँहरूले मलाई हेरेर केही सिक्नुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। फेरि पनि हृदयदेखि सबैलाई धन्यवाद, सबैजनालाई थ्याङ्क यू। तपाईँहरूको मायाले आज यतिसम्म बोल्न यहाँसम्म आउन सक्ने भएको छु र यस्तै राम्रो राम्रो कामको लागि मलाई सम्झिनुहोस्, म अलवेज त्यहाँ हुन्छु। तपाईँहरूलाई सधैँ तपाईँहरूको मायामा बाँच्न चाहन्छु। थ्याङ्क यू सो मच। धन्यवाद हाम्रो यस अभियानका नयाँ सद्भावना दूत श्वेता खड्काज्यूमा। अब पनि हामी यस कार्यक्रमको पहिलो सत्रको अन्त्यतिर आइपुगेका छौँ र अन्त्यमा यस कार्यक्रमका अध्यक्ष नेपाल सरकार संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय अन्तर्गतको पिछडिएको समुदाय ओबिसी उत्थान विकास समितिका उपाध्यक्ष रामचन्द्र प्रसाद मौर्यज्यूलाईमा मन्तव्य राखिदिनु अनुरोध गर्दछु। साथै हाम्रो दोस्रो सत्रको सहजीकरणका लागि बाल विभाग विरुद्धको अभियानकर्ता राजकुमार महतोज्यूलाई म तयारी गरिदिनु हुन अनुरोध गर्दै म यहाँ समक्षबाट बिदा चाहन्छु। नमस्कार। मञ्चमै विराजमान आदरणीय मित्र साथी रोशनमी राष्ट्र सेवक डाक्टर प्राध्यापक छात्र छात्रा महिला मिडिया पत्रकार बन्धु अथवा आज सर्वप्रथम म के भन्न चाहन्छु भनौँ, यो कार्यक्रममा जुन आज हाम्रो आयोग समितिले जुन आज आएर जुन मान सम्मान प्रकट गरेका छ त्यसको लागि उत्थान विकास समिति ले आभार प्रकट गरेको। सर्वप्रथम मेरा मित्र साथीहरू, आज यो यस्तो कार्यक्रममा आज जुन बाल विवाह दाजु प्रथा कार्यक्रम जुन देशभरिमा मैले सुनिसकेका छु, तर यसमा एउटा कुरा के छुट्या छ भने हाम्रो जानकारीमा यो एउटा बोक्सिङ प्रथा जुन छ नि, तपाईँहरू सुन्नुभयो होला जादु टोना जन्तर मन्तर भन्छ नि गाउँघरमा, मान्छेलाई कहीँ दिशा कहीँ पिसाब खेलाउँछन् त्यस्ता त्यो प्रक्रिया पनि छ, त्यो पनि यसको साथ सम्बन्ध लिएर जाँदाखेरि सबभन्दा राम्रो हुन्छ। म नेपाल सरकार सङ्घीय मामिला स्थानीय विकास मन्त्रालयको पिछडियो समुदाय उत्थान विकास समितिबाट म पनि एउटा कार्यक्रम दाइजो प्रथा बाल विवाह कार्यक्रम मैले 26 तराईको 26 जिल्लामा हाम्रो कार्यक्रम लागू भइसकेको छ। यस कार्यक्रममा नेपाल सरकारले जुन हिसाबले त्यहाँ यसको लागि आर्थिकको धेरै कमजोरी गरिरहेको छ, जुन हिसाबले जनचेतनाको लागि महिलाहरूमा शिवपूर्ण कार्यक्रमको लागि नेपाल सरकार दिनुपर्ने रकम हार समर्थन दिएको छैन, त्यति गर्न पनि छैन, त्यसले गर्दा हामी नेपाल सरकारले घसकाउने काम गरिरहेको छौँ। मेरा मित्र साथीहरू, आज तपाईँहरूको अगाडि म आफै उभिएको छु, यहाँ म पनि यो आज जुन बाल विवाहको त्यस सम्बन्धमा म पनि परेको छु। मेरो उमेर 65 वर्ष भइसक्यो, मेरो विवाह 11 वर्षमा भएको हो, 11 वर्षको मेरो विवाह भएको हो र त्यो बेला मलाई जबरजस्ती बिहा गराएको हुँ, किनभने सम्पन्न परिवार भएको नाताले जबरजस्ती बिहा गराउने तारा केही चल्थ्यो, डोलीमा हुन्थ्यो, त्यो गाडी घोडा केही हात्ती अथवा तपाईँको डोली हुन्थ्यो, डोली बसे जान्थ्यो, त्यहाँ के हुन्थ्यो ठुला बडा मान्छेहरूको छोरी 18 वर्षको छ, सम्पन्न परिवारका केटाहरू 12 वर्षका छन्, त्यसमा बिहा गराइदिने, छोरा छोरीले सब सम्पर्क नहुने, आमा बुबाले शादी ठिक गर्ने, त्यो दाइजो प्रथाको जुन कुरो छ, आज यो सामग्री शोषक प्रवृत्तिले गर्दा आज तराईमा जुन विश्व जिल्ला बढी प्रभावित तराई जिल्ला हो त्यसमा शोषक सामग्री प्रवृत्तिले गर्दा आज तपाईँ छोरीलाई जति लगानी गर्यो भने राम्रो केटा खोजेर जानुहुन्छ भने त्यहाँ एउटा काफलेरो चाहियो, स्पार्कियो चाहियो, सोनाको शिखर चाहियो, मुद्री चाहियो, अरे जति शिक्षित भए पनि फेरि के छ भने अब आफ्नो छोरी गरौँ, अब अर्काको छोरीलाई पनि गुहारी आयो भने त्यो दाइजो पार भने या त लोगरी लोले छोडिदिन्छ, पिटी पिटी मार्छ, न पेट्रोल भने खनाइदिन्छ, त्यो प्रवृत्ति जुन छ नि यसको लागि शिक्षा सबभन्दा जनचेतना नभइकन यो कैसो सदीमा देश गइराखेको छ, त्यसले गर्दा तपाईँहरूसँग यहाँ आएका उपस्थित मेरा साथीहरू मित्रहरू छात्र छात्रा लगायतका मेरै परिवारमा दुइटै प्रकाश ब्याज गरेका छन्, मेरै आफ्नै छोरा बिकम गरेका छन्, आफ्नै छोरा डाक्टर हो,
तपाईले काठमाडौँमा तपाईको बुढाले काठमाडौँमा आफै गरेर बिहा गराएका हुन् एक पैसा पनि दाजुले लिएन एउटै डाक्टर अमेरिकामा छ त त्यस्तै नेपाल केटीसँग बिहा गरेको इन्टर कास्ट म्यारेज गरे मैले आफै गएर बिहा गरेको हामी त्यस्तो परिवारका हौँ म त आफ्नो बाल विवाहमा परेको हो तर म अब आफ्नो फ्यामिलीहरूलाई त्यसमा म धेरै टाढा गरिसकेका छु त्यो मनसार पुगेर तपाईँहरू पनि यो क्षेत्रमा तपाईँहरू कदममा कदम मिलाएर हातमा हात मिलाएर तपाईँ जानुहुन्छ भने सबैलाई किन चाहिँ अहिले धेरै शिक्षाको कमी छ तराईमा तपाईँ हेर्नुहुन्छ भने मैले कार्यक्रम दिँदाखेरि गाउँघरमा पस्छु भने महिलाहरूलाई बोलाएर कार्यक्रम दिँदाखेरि सबैले लेप्चे हान्छ फेरि कुरा गर्न पहिला मान्नेहरू घुप्रो लगाएर कुरा गर्ने अहिले पनि प्रगति तपाईँ बालादेखि तपाईँको यो धनुषासम्म धेरै प्रगति मैले पाइसकेको छु एउटा कार्यक्रम लिएर मात्रै 400 महिला इकट्ठा भएछ 400 महिला 7 जना मात्र सिग्नेचर गरेका छन् 393 जना महिला लिप्ते गरेका छन् त्यस्तो प्रविधि छ साथ एउटा साक्षरता अभियान पनि चलाउनु पर्यो साथ आफ्नो यो तपाईँको बोक्सी प्रथा त तपाईँको सबभन्दा ठुलो रोग बोक्सी प्रथा हो यसले अब आफ्नो राम्रोसँग बाँच्नको लागि केटा अर्का छोरी छोरा छोरीलाई बल चढाइदिन्छ मेरो साथी हो अब यहाँ पढे लेखेका एकछिन विद्वान महानुभावहरू तपाईँहरू हुनुहुन्छ म सारा कुरा के भने तपाईँहरू त किताबमा सबै लेखेर आउँछ म एउटा कुरा म सुझाव गर्छु एक सानो छाया छ मेरो म एक एक करके बातें बताने लगूंगा तो पत्थर भी आंसू बहाने लगेंगे इतना कह करके मैं आभार प्रकट अपना दोस्त सब समाप्त करता हूँ आज का दोस्तों विसर्जन करता हूँ धन्यवाद नमस्कार हस् धन्यवाद सर अब चाहिँ हाम्रो अध्यक्षज्यू र हाम्रो सदनाध्यक्षज्यूहरूलाई अगाडिको आसन ग्रहण गरिदिन अनुरोध गर्छु र अब चाहिँ हामी अर्को सेसनमा प्रवेश गर्छौँ एकचोटि फेरि सबैजनालाई एकदम हृदयदेखि धेरै धन्यवाद खास गरी हाम्रो सद्भावना नयाँ सद्भावना दूत श्वेता खड्काज्यू धन्यवाद र अब चाहिँ हामी प्यानल डिस्कसन सेसनमा सुरु गर्छौँ नितान्त प्राविधिक हिसाबले हुन्छ र यहाँलाई सुरुमा अनुरोध के गरौँ भने यो प्यानल डिस्कसनमा प्यानल मेम्बरमा धेरै पहिलादेखि 10-15 दिनदेखि कुराहरू हुँदा आउँदै फाइनल हुँदा लास्टमा पनि धेरै चेन्जहरू भएको छ त्यसले गर्दाखेरि हामी आफ्नो क्षमताले जे जति भ्याएछौँ त्यति गर्ने प्रयास गरेछौँ सो स्वीकार दिनुहोला र यहाँले केही सरसल्लाह सुझाव छ भने त्यो पनि दिनुहोला र सँगसँगै अर्को अनुरोध के गरौँ भने यो प्यानल डिस्कसन मोडरेसन गर्नलाई एकजना अर्को साथीले जिम्मा लिनुभएको थियो उहाँको हिजोको एकदमै त्यस्तै व्यस्त भएर एकदम अर्जेन्ट परेर म आउनु भ्याउँदैन अब आफै गर्नु पऱ्यो भन्नुभयो त्यसले गर्दा त्यो जिम्मा पनि आफै दिनु पऱ्यो सो केही छ गल्ती भयो भने क्षमा गर्नुहोला म एकदम प्यानल डिस्कसन मोटिभेट गर्ने ठुलो मान्छे होइन र जति सकिन्छ त्यो गर्ने प्रयास गर्छु म त्यो बिचमा धेरै अनुभवहरू धेरै उतार चढाव सिकाइ पनि हुँदो रहेछ मैले सुरुमै निवेदन गरेँ यो प्रोजेक्ट भइदिया भए कुनै आइएनजिओ भइदिया भए मेरो आफ्नो एउटा पेसा छ त्यो पेसा म यहाँ भन्दिनँ सायद आइएनजिओ प्रोजेक्ट भइदिया भए मान्छेको लाइन लाग्थ्यो होला म गर्छु मोटिभेसन र म प्यानलिस्ट हुन्छु कि म हुन्छु निशुल्क सेवाको अभियान भएकोले गर्दा पनि होला सायद तर जे जति आउनु भएको छ मलाई चाहिँ हिरा आउनु भएको छ यहाँ दही र के भन्छ त्यसलाई त छाली तरलाई मध्य जुन घिउ निस्किन्छ त्यो मान्छेहरू मात्रै आउनु भएको छ होला किनभने न यहाँहरूले यहाँ कुनै यातायात खर्च पाउनुहुन्छ न कुनै भत्तो पाउनुहुन्छ बरु सक्नुहुन्छ भने यसो दिएर जानु होला अभियान चल्छ होइन त्यसले गर्दा जे जति मान्छे आउनु भएको छ हिरा मान्छे आउनु भएको छ सबैलाई म एकदम नमन गर्छु र एकदम आभार व्यक्त गर्छु र अब प्राविधिक सेसनमा जाँदा हामी चाहिँ अब हाम्रो यो अहिलेको प्यानल डिस्कसन मेम्बरज्यूहरूलाई आफ्नो आसन ग्रहण गरिदिनु न अगाडि निम्त्याउँछु सुरुमा हाम्रो नेपाल सरकार स्थानीय सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयको तर्फबाट हाम्रो सहसचिवज्यू प्लस ओबिसी विकास समितिको हाम्रो एक्जिक्युटिभ डिरेक्टर सर डक्टर डिजल भट्टराईज्यूलाई प्यानल मेम्बरको रूपमा आसन ग्रहण गरिदिनु त्यसै गरी हाम्रो नेसनल ह्युमन डेभलपमेन्ट फोरम नेपालको प्रेसिडेन्ट र नेपाल मुस्लिम इतिहाद सङ्गठनको भाइस प्रेसिडेन्ट हाम्रो श्री मुहम्मदिन अली सरलाई आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु अगाडि
त्यसै गरी हाम्रो यो ल्यान्ड राइट एक्टिभिस्ट भूमि अधिकार को बारेमा चाहिँ अभियन्ताको रूपमा लाग्नु भएको र कम्युनिटी सेल्फ रिलायन्स सेन्टरको चाहिँ बताउनु भएको हाम्रो श्री कल्पना कार्कीज्यूलाई प्यानल मेम्बरको रूपमा आफ्नो त्यसै गरी हाम्रो महिला अधिकार कर्मी र एकदमै महिला अधिकारको लागि अहोरात्र खट्ने अभियानमा लाग्छ अभियानभन्दा पनि एउटा नशाको रूपमा लिएर महिलाको जीवन सुधार्नुपर्छ भनेर लाग्नु भएको र ग्लोबल पिस अवार्डबाट सम्मानित हुनुभएको र त्यसै गरी मदन पुरस्कारबाट सम्मानित हुनुभएको हाम्रो श्री राधा पौडेलज्यूलाई पनि प्यानल मेम्बरको रूपमा आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। धन्यवाद यहाँलाई र उहाँ आसन ग्रहण गर्नुहुन्छ। हामी जम्मा चाहिँ यो प्यानल डिस्कसन 90 मिनटको डिजाइन गरेको छौँ सुरुमा टेक्निकली। त्यो 90 मिनटमा चाहिँ 30 मिनट जति हामी 5 मिनट अहिले यो 5-7 मिनट यो अब यो आसन ग्रहण र के हो यो भन्ने कुरा गरौँला। 15 मिनट चाहिँ हाम्रो अनि त्यसै गरी म एउटा मैले भने धेरै चेन्ज भएको छ यो माइन्डले पनि काम गर्न अलिक गाह्रो भइसकेको छ त्यसले गर्दा त्यसै गरी अर्को प्यानल मेम्बरको रूपमा हाम्रो आदरणीय श्याम कुमार महतो शर्मा चाहिँ नागरिक समाजको तर्फबाट आसन ग्रहण गरिदिनुहुन्न मलाई अनुरोध गर्दछु। केही यस्तो त्रुटि भयो भने क्षमा गरिदिनु होला धेरै चेन्जहरू भएको छ विश्लेषण त्यस्तो हुनसक्छ। अनि 15 मिनट जति हाम्रो यो नेपालमा यो पैतृक सम्पत्तिमाथिको अधिकारको बारेमा कानुनहरू कस्तो छ अहिलेको अवस्थामा विश्वव्यापी कस्तो किसिमको प्रावधानहरू छ केही बेस्ट प्र्याक्टिसहरू केही राम्रा कुराहरू कस्तो छ त्यसको बारेमा सानो किनोट प्रेजेन्टेसन हुन्छ त्यो हाम्रो खुसबु अग्रवालजी हुन्छ उहाँले गर्नुहुन्छ। त्यसपछि झन्डै 15 मिनट जति हामी चाहिँ प्यानल मेम्बरज्यूहरूको तर्फबाट उहाँले 3-3 मिनटसम्म पाउनुहुन्छ त्यो 3 मिनटमा यो सम्पत्तिमाथि छोराछोरीको समान अधिकारको बारेमा आफ्नो क्षेत्रको चाहिँ कुराहरू आफ्नो अनुभव आफ्नो कुराहरू सेयर गर्नुहुन्छ। त्यसपछिको चाहिँ 45 मिनट जतिमा हामी यहाँहरूको प्रश्न उत्तर यहाँहरूको डाइरेक्ट चाहिँ प्यानल मेम्बरज्यूहरूसित आफ्नो प्रश्न जिज्ञासा अब केही सुझावहरू पनि छ भने त्यो कुराहरू पनि सोध्न पाउनुहुन्छ र एउटा अनुरोध के गरौँ भने हामी जति छौँ सबै आफ्नो एउटा मर्यादा र उसमा बसेर आक्षेप र गाली गर्ने भन्दा पनि रचनात्मक फिडब्याकहरू दिनुहोला त्यो हिसाबले लान्छौँ र लास्टमा केही क्वेसनहरू गरेर हामी कन्क्लुड गर्छौँ र त्यसपछि हामी यो अभियानमा चाहिँ योगदान गर्नु व्यक्तिहरूलाई हामी सम्मान पनि गर्छौँ। आज यो हिसाबले चाहिँ हामी अगाडि बढ्छौँ र अब चाहिँ सुजीलाई म रेडियोमा अनुरोध गर्छु। खास गरेर यो नेपालको संविधानले अहिले चाहिँ नयाँ संविधानले चाहिँ पैतृक सम्पत्तिमा समान अधिकार हुने टाइपको केही कुराहरू भनेको छ र अहिले भर्खरै नेपाल सरकारले चाहिँ एउटा एन पा तयारी गर्दैछ अरे भन्ने सुनेको छौँ। 10 वर्षपछि बुवा आमाले प्यारेन्ट्सले चाहिँ जसरी अहिले स्वत छोराछोरीलाई छोरालाई छोरीलाई त के भनौँ छोरालाई जुन सम्पत्ति स्वत जाने जुन प्रावधान छ त्यो नभइकन अबको 10 वर्षपछि गार्जियन प्यारेन्ट्सले चाहिँ आफ्नो इच्छाले कसलाई कति दिने अथवा आफ्नो छोराछोरीलाई दिने कि नदिने भन्नेसम्मको कानुन आउँदैछ भन्ने पनि सुनिएको छ त्यो सन्दर्भ पनि हो। र यो अभियान गर्ने क्रममा धेरै व्यक्तिहरूको एउटा सल्लाह के आयो भने खालि जनचेतना जगाएर यो बाल विवाह त अलिअलि घटाउन पनि सकिएला तर यो दाइजो भन्ने रोगलाई चाहिँ खालि जनचेतना जगाएर मात्र हुँदैन यसको लागि एकदमै टान्जिबल र ठोस कार्यक्रमहरू चाहिन्छ नीति नियमहरू चाहिन्छ त्यसले गर्दाखेरि धेरैले सुझाउनु भएको थियो यो छोराछोरीको समान अधिकार गरियो भने दाइजो त्यसै अन्त्य हुन्छ भन्ने टाइपको एउटा सल्लाह सुझाव आएको थियो र म यहाँ एउटा नाम लिन चाहन्छु बाबरी कुशवाहाजी हुनुहुन्छ चाइनामा पढ्दै हुनुहुन्छ उहाँले फाउन्ड क्याम्पेनको पेजमै लेख्नु भएको थियो तपाईँहरूले यो मुद्दामा लाग्नुहोस् न यो गरेपछि बल्ल यो अन्त हुन्छ। सो धेरै ठाउँबाट हामी अभियान चलाउने क्रममै जुन सल्लाह सुझाव प्राप्त भएको छ त्यो सल्लाह सुझावको आधारमा हामी झन्डै 2-2.5 महिनादेखि सोचिरहेको थियौँ एउटा प्यानल डिस्कसन सुरु गरौँ एउटा संवादको आरम्भ गरौँ यो अन्त्य होइन संवादको आरम्भ गरौँ र कानुन चाहिँ मजबुत बनोस् यो देशमा ताकि त्यो कानुन आम जनताको पहुँचमा हुनु पर्यो। कानुन खालि कस्तो हुन्छ भने हुने खानेले त्यो कानुनलाई आफ्नो गैर कानुनी रूपमा प्रयोग मात्रै नगरोस् आम जनता जो शक्तिहीन छ जो पीडित छ जो उत्पीडित छ उनीहरूलाई अधिकार दिलाओस् त्यो हिसाबले राम्रो कानुन बनोस् र एउटा डिस्कसन सुरुवात गरौँ भनेर हामी अहिले सुरु गरेको हो र अब चाहिँ अगाडि हाम्रो खुसबु अग्रवालजी उहाँ चाहिँ
जेन्डर फोकल पोइन्ट हुनुहुन्छ फर ट्रान्जिसन एन्ड रिकभरी युनिट एट इन्टरनेसनल अर्गनाइजेसन फर माइग्रेसन आइयुएम भनेर छ, त्यसमा काम गर्नुहुन्छ। उहाँ चाहिँ मेनली सिज प्राइमरली वर्किङ फर प्रोजेक्ट कल वुमेन फर वुमेन एक्सेस टु ल्यान्ड राइट फर वुमेन फर सस्टेनेबल पिस एन्ड हर एरिया अफ इन्ट्रेस्ट इन्क्लुड्स रिसर्च पोलिसी एनालाइसिस इन द एरिया अफ जेन्डर पिस बिल्डिङ एन्ड इन्क्लुसिभ डेभलपमेन्ट। सो उहाँले पनि धेरै मेहनत गर्नुभएको छ राति रातिसम्म, र फेरि पनि निवेदन गरौँ यो उहाँको चाहिँ स्वयंसेवी सहयोग हो। यत्रो प्रेजेन्टेसन तयार गर्दा, लिटरेचर रिभ्यू गरेदेखि अहिलेसम्म यहाँसम्म गर्दा पनि स्वयंसेवाको हिसाबले एउटा अभियानमा गइराख्नु भएको छ। सो अबको 15 मिनट म पुष्प अग्रवालजीलाई निवेदन गर्छु, हामीलाई अवगत गराइदिनुहुन्छ। धन्यवाद राजकुमारजी। अब अलिकति बोर्डिङ सेसन आउँदैछ, अब हामी एकदम एक्साइटिङ होइन, हाम्रो मास्टर्सहरू लन्च हुनु भएको छ, एकदमै भेरी एक्साइटिङ टु सी द्याट होइन। तर अब चाहिँ हामी अलिकति सिरियस इस्युजहरूमा जान्छौँ होइन, वेयर वी स्ट्यान्ड भन्ने कुरा, किन हामी आज यो कानुन डिस्कसन गर्दैछौँ भन्ने, यो सबै कुरा इन्टरलिनेटेड छ। यो जुन प्रकृतिको कुरा छ, राइट्सको कुरा छ, त्यसपछि हामी आज डाउरीको कुरा गर्दैछौँ, चाहे म्यारेजको कुरा गर्दैछौँ, एकदमै इन्टिग्रेटेड छ र एकदमै के भन्छ त्यसलाई ओभरल्यापिङ पनि छ त्यो इस्युजहरू। त्यही भएर चाहिँ यो बेसिक प्रेजेन्टेसन चाहिँ एउटा डिस्क्लेमर पनि छ, आई एम नट एन एक्सपर्ट, सपनाजी एउटा साइकोलोजिस्टर होइन, उहाँले मुलुकी एन्डमा अमेन्डमेन्ट नहुँदाखेरिदेखि नै लन्च क्याम्पेन गर्दै हुन्छ यो विषयमा होइन, छोरा छोरीको समान हकको बारेमा, ल्यान्ड राइट्सको बारेमा, प्रपर्टी राइट्सको बारेमा हाम्रो विज्ञहरू हुनुहुन्छ। नानु साहब नट एन एक्सपर्ट, म अहिले इन्टरनेसनल अर्गनाइजेसनको माइग्रेसनमा हाम्रो ल्यान्ड सम्बन्धी एउटा प्रोजेक्ट छ, त्यो प्रोजेक्ट अन्तर्गत मैले अलिकति ज्ञान हासिल गरेको छु, त्यो सबै समस्या सेयर गर्छु, प्रपर्टी इन जेनरल कुरा गर्छु, ल्यान्डको अलिकति पर्टिकुलर कुरा गर्छु, त्यसमा कोही कमजोरी पनि होला त्यसलाई एक्सक्युज गर्छु होला, हाम्रो कानुनको अलिकति सक्नुहुन्छ होला। अलिकति ओभरभ्यू हेर्ने हो भने हाम्रो जनसङ्ख्या थाहा भएको कुरा हो, 51.5% महिला भनिन्छ। एग्रिकल्चरको कुरा, कृषिको कुरा गर्ने हो भने पुरुषभन्दा महिला धेरै नै कन्ट्रिब्युट गर्छ, 72.8% महिलाहरू चाहिँ कृषिमा संलग्न हुनुहुन्छ, जबकि 60.2% पुरुषहरू हुनुहुन्छ। महिलाको हाउस होल्ड हेल्प भन्छौँ हामी होइन, त्यो पनि इन्क्रिजिङमा छ, अहिले प्याटर्न इन्क्रिजिङ छ, पहिला 11% 20% हुनुहुन्थ्यो भने अहिले महिलाहरूले घरको चाहिँ घरबुली भएर चाहिँ 25.72% अवसरमा चाहिँ घरबुली हुनुहुन्छ उहाँहरू। सो इट अल्सो सोज द्याट महिलाको चाहिँ रोल सोसाइटीमा एन्सल्टेड रेस्पोन्सिबिलिटी चाहिँ इन्क्रिज भइरहेको छ। प्रोडक्सनको कुरा गर्ने भने कृषि उत्पादनमा महिलाहरूले भन्दा लगभग दोब्बर भन्न सक्नुहुन्छ, उहाँहरूले 60.5% चाहिँ एग्रिकल्चर प्रोडक्सनमा कन्ट्रिब्युट गर्नुहुन्छ। पुरुषको दाँतोमा पुरुषहरूले 39.5% इम्पोर्टेन्ट छ डेफिनेटली, तर महिलाको चाहिँ अलिकति फेस देखिएको छ। तर यति हुँदाहुँदै पनि यो सबै तपाईँले चाहिँ अब स्टेटिस्टिक हेर्नुभयो भने विडम्बना के छ भने कन्ट्रिब्युसन महिलाको धेरै छ, इन्भल्भमेन्ट महिलाको धेरै छ, तर ओनरसिपको कुरा गर्ने हो भने महिलाले 19.7% मात्र ओन गर्छ ल्यान्ड, विच इज स्याड। तर यो पनि इन्क्रिज हुँदैन होइन, पहिला त हामी सेन्सेन्सेस हेर्ने हो भने 10% पनि थिएन, अहिले 2011 सेन्सेसमा अहिले हामीले हामी सेन्सेसमा महिलाहरूको चाहिँ ओनरसिप कुराहरू आउनु थालेको छ, विच इज द साइन द्याट हामी चाहिँ प्रोग्रेस भएर हामी अगाडि बढ्दैछौँ। त्यसपछि अब घर कुरा गर्ने हो भने 10.7% हाउस होल्डहरूमा चाहिँ महिलाहरू दुई चाहिँ फोन गरिरहेको छ, तब ल्यान्डमा कुरा गर्ने भने चाहिँ 9% हाउस होल्डमा चाहिँ महिलाहरूले फोन गर्नुहुन्छ। लास्ट स्टेप्स हेर्ने हो भने 79.48% approximately महिलाहरू केही पनि ओनरसिप छैन। सो अब यो किन इम्पोर्टेन्ट छ, इस्युको बारेमा कुरा गर्नु होइन, महिलाले कन्ट्रिब्युट गरिरहेको छ, दे आर इम्पोर्टेन्ट पार्ट अफ द सोसाइटी, 51% पपुलेसनमा तर we have come very far, होइन अघि पनि भनिहालेँ, अहिलेको सिचुएसन आइडियल सिचुएसन त होइन,
तर हामीले चाहिँ धेरै चाहिँ हामी प्रगति गरिसकेका छौँ. अब लिगल प्रोभिजन्सको कुरा गर्ने हो भने धेरै प्रोभिजन्सहरू आइ पनि रहेको छ. मुलुकी एक्टको सबैलाई थाहा छ होला, कन्ट्री कोड, नेसनल कोड, सिटी कोड भन्छौँ हामी होइन. इट गभर्न्स एभ्री अदर ल एन्ड सो यो मुलुक एक पुरानो इट्स भेरी भेरी फार वे 1960 त्यसमा होइन. त्यसपछि अमेन्डमेन्ट्सको कुराहरू धेरै आयो, धेरै अमेन्डमेन्ट पनि भए. तर अमेन्डमेन्ट हुँदा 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 पनि इक्विटीको कुराहरू चाहिँ अहिले राख्न सकेन होइन. त्यसपछि 11th अमेन्डमेन्ट भयो, 2000 कुरा हो यो 11th अमेन्डमेन्टको कुरा. त्यो चाहिँ सबभन्दा रिमार्केबल अमेन्डमेन्ट भएको भन्छन् होइन. त्यसको कारणहरू किन छ भने पहिला चाहिँ छोरीहरूले चाहिँ अंश नपाउने थियो. त्यसको कन्डिसन के थियो भने 35 वर्षसम्म छोरीको विवाह यदि भएन भने चाहिँ उसले बुवाको सम्पत्तिमा अथवा आमाको सम्पत्तिमा आफ्नो हक, आमाको सम्पत्ति हुन्छ बट स्टिल पेरेन्ट्सको सम्पत्तिमा चाहिँ राइट्स पाउँथ्यो. तर 35 वर्षमा किन राखेको भने पहिला अब बिहा चाँडै हुने टाइमको कुरा पनि गर्दैछौँ हामी होइन. बिहा चाँडै हुने अनि 35 वर्षसम्म बिहा भएन त अब चाहिँ हुँदैन, अब कोही पनि जाँदैन, सी इज नट गोइङ एनिवेयर. त्यही भएर अब चाहिँ हामीले राइट दिँदा हुन्छ भन्ने खालको प्रवृत्ति चाहिँ 35 वर्षको एजसम्म विवाह भएन भने चाहिँ सम्पत्ति दिने. तर अगेन 36 वर्ष अथवा 40 वर्ष 45 वर्षमा बिहा भएको छ त्यही त्यो सम्पत्ति चाहिँ फिर्ता गर्नुपर्ने प्रावधान थियो. त्यसपछि एकल महिलाहरूले त्यो पनि कतिले जेन्डर सेन्सिटिभ ल्याङ्ग्वेजहरू युज गर्ने सिङ्गल वुमेन पनि भनेको छ होइन. सिङ्गल वुमेनहरूलाई फुल राइट थियो एनको चाहिँ 11 संशोधनले. पहिला सिङ्गल वुमेनहरूलाई त्यस्तो प्रोभिजन्सहरू थिएन. त्यसपछि महिला सेयर पाउने प्रावधान ल्यायो जस्तै मुल्की एनको यो 11 संशोधनले. अनि डिभोर्स वुमेन कुराहरू पनि आउँछ त्यसमा, त्यसले पनि आफ्नो हक मान्न सक्ने भयो. पहिला त्यस्तो प्रोभिजन थिएन होइन. डिभोर्स भयो भने चाहिँ सम्पत्ति नपाउने तर 5 वर्षसम्म खाना लाउन मात्र दिए पुगे, त्यस्तो प्रावधानहरू थियो पहिला. त्यसपछि अब हामी चाइल्ड मार्जको कुरा गर्ने हो भने पनिसमेन्ट चाहिँ चाइल्ड मार्जलाई इन्क्रिज भयो यो 11th अमेन्डमेन्टमा. अनि अर्को चाहिँ इक्वालिटी इन एज फर म्यारेज. पहिला चाहिँ छोरा र छोरीको विभिन्न एज क्याटेगोरिजहरू थियो जसले चाहिँ दे क्वालिफाई फर म्यारेज. तर 11 संशोधनले चाहिँ त्यसलाई युनिफाई गरिदियो. 20 इयर्स अफ एज इफ यु आर नट कन्सेन्टिङ विथ यर पेरेन्ट्स, 18 इयर्स इफ युआर कन्सेन्टिङ विथ त्यस्तो थियो. यो 11 संशोधन चाहिँ एकदम रिमार्केबल पनि छ. इन्हेरिटेन्स कुरा हामी गर्दैछौँ, प्रपर्टीको कुरा गर्दैछौँ भने यो हामी सबैजनाले बुझ्नुपर्ने कुराहरू. डिस्पाइट दिस फाइनेन्सियल केही पनि हुँदैन, लज पोलिसीले केही पनि हुँदैन, त्यही पनि मुलुकी एनको 11 संशोधनले पनि अलिकति डिस्क्रिमिनेटरी प्रोभिजन्सहरू अझै पनि राखेको छ. त्यो संशोधन भएको छैन, हामी त्यही फलो गर्दैछौँ अहिले. जस्तो पहिला 35 इयर्सको एजसम्म चाहिँ प्रपर्टी पाउँदै नपाउने, त्यसपछि पाएर यदि विवाह भयो भने फिर्ता दिने. अहिले चाहिँ एजको प्रोभिजन चाहिँ छैन है. छोरीहरूले चाहिँ सम्पत्तिमा अधिकार चाहिँ पाउँछ, त्यही पनि विवाहपछि चाहिँ त्यो फिर्ता दिने चलाउँछ. कस्तो छ भने छोरीले दुईवटा ठाउँमा कसरी सम्पत्ति पाउन सक्छ, बुवाको पनि पाउने, त्यसपछि हस्बेन्डको पनि पाउने भन्ने कुरा चाहिँ यसले गर्दा चाहिँ यो अलिकति कम्प्लिकेटेड प्रोभिजन्सहरू आएको छ. त्यसपछि म्यारिटल स्टेटस, अब सम्पत्ति दिँदाखेरि पनि अब विवाह भइसकेको छोरीलाई त गर्दै गर्दैन रहेछ है त्यसमा इन्हेरिटेन्सको कुरामा. अनि इन्डियन स्टेट प्रपर्टी भनेको चाहिँ अब बिल नभएको होइन, त्यो जेनरली नेचुरली चाहिँ छोरा र छोरीमा बाँडिने भने जस्तो, यो पनि इन्डियन स्टेट प्रपर्टीमा पनि फेरि त्यो रिटर्न गर्नुपर्ने प्रावधान अझै पनि हाम्रो नीति ऐनमा छ. अब यो अलिकति ल्यान्डको कुरा छ होइन, म यसमा धेरै बोल्दिनँ किनकि हामी जेनरली प्रपर्टीको कुरा गर्दैछौँ. तर ल्यान्ड रिलेटेड एक्ट भन्ने छ होइन, भूमि सम्बन्धी ऐन भन्छ त्यसलाई. त्यसलाई चाहिँ खासै महिलाको जग्गामाथिको हकको बारेमा धेरै बोलेको त छैन. तर एउटा चाहिँ पहिला चाहिँ डिस्क्रिमिनेटरी थियो होइन, टेनेसी राइट्स चाहिँ नदिने छोरीहरूलाई. तर पछि चाहिँ 1996 चाहिँ त्यो अमेन्ड भयो, त्यसमा चाहिँ छोरी होइन अनि नाति नातिनीहरूलाई चाहिँ इभन बुहारीहरूलाई चाहिँ टेनेसी राइट्सहरू दिने कुरा चाहिँ जग्गा भूमि सम्बन्धी ऐनले चाहिँ दिएको छ. अब यो ल्यान्ड र प्रपर्टीको एकदम अहिले जल्दो बल्दो इस्यु पनि छ होइन, सबैमा सेन्सिटाइजेसन पनि भइरहेको छ, कुनै इम्पोर्टेन्ट छ भन्ने कुरा हामीले सुनि पनि बारम्बार सुनिरहेको हुन्छौँ होइन. त्यसै अन्तर्गत अब यो फाइनेन्सियल एक्ट भन्ने आयो 2015 यसले चाहिँ एकदमै धेरै रिमार्केबल प्रोभिजन्सहरू ल्यायो, जुन चाहिँ जेन्डर फ्रेन्डली छ, विमेन फ्रेन्डली छ भन्छन् होइन. अब जस्तो महिला र पुरुष हस्बेन्ड वाइफको को ओनरसिपको कुराहरू यसले चाहिँ एकदमै ठुलो रूपमा ल्याएको छ होइन. अहिले चाहिँ यसले जोइन्ट सर्टिफिकेट को ओनरसिप सर्टिफिकेट भन्छ, त्यो लिन सकिन्छ 100 रुपियाँमा.
So which is pretty nice. If the husband or wife, again, consent is the good answer. If you have a problem with this, you have a problem with this. So if the consent is much more, it's pretty good. This which is senior citizens, some of them are already in the U.S. Some of them are already in the U.S. Land register got that here, so 25% tax got to come in. Basically, single women, particularly just which I Shriman community wants to take us off, found it 25% tax exemption found in the land register got that here. Basically, say our Chori, Nathani, or Machi land transfer got that here, your tax exemption will last in the U.S. अब हामी माटिसको कुरा गर्ने हो भने होइन ल्यान्डलेस भूमिहीनहरूको कुरा गर्ने हो भने फिड हरियाल कमैयाहरूको कुरा गर्ने हो भने उहाँहरूले कुनै पनि शुल्क तिर्नु पर्दैन रेजिस्टर गर्दाखेरि यो चाहिँ प्रोभिजन्सहरू हाम्रो गभर्मेन्टले चाहिँ लिएको गरेको छ. त्यसै गरी चाहिँ हाम्रो डिसेबल्ड गभर्मेन्ट मार्जिनलाइज पिपल उहाँहरूले चाहिँ 25% पाउँछ. यो सबै हेर्ने हो भने महिलाहरूलाई पनि धेरै राम्रो प्रोभिजन्सहरू छ जसले चाहिँ उहाँहरूलाई इन्करेज गरेको छ जग्गा किन्न रेजिस्टर गर्न ट्रान्सफर गर्न. सो अहिले त्यस्तो इम्प्याक्ट एसेसमेन्टहरू भइसकेको छैन तर सरसर्ली चाहिँ गभर्मेन्टको तपाईँले अफिसियल्सहरूसँग अलिकति डेटाहरू लिनुभयो भने चाहिँ डेफिनेटली विमेनको ओनरसिप चाहिँ एकदमै इन्क्रिज भइरहेको छ. चितवनको सन्दर्भमा हेर्ने हो भने अहिले 50% भन्दा माथि जग्गाहरू चाहिँ महिलाको नाममा रेजिस्टर भएको छ. सो विच इज डेफिनेटली अ स्टेप फरवर्ड बट इज दिस इनफ वी डोन्ट नो येट. अब संविधान यसको कुरा नगरिकन त अब लिगल प्रोभिजन्सको कुनै अन्त्य हुँदैन. कन्स्टिट्युसन एकदम राइट बेस्ड छ भन्ने कुरा हामी धेरैचोटि सुनिसकेका छौँ. हामी धेरै कन्स्टिट्युसनले सबै किसिमको राइट्सहरू चाहिँ इन्स्योर गरेको छ. सर्वप्रथम चाहिँ अब फन्डामेन्टल राइटको विषयमा मैले चाहिँ अलिकति कुराहरू ल्याएको छु. सबै हामीले अहिले हेर्नुपर्ने इन जेनरल चाहिँ इक्वालिटीको कुराहरू चाहिँ एकदम जोडसोरले ल्याएको छ. तर यदि आफ्टर 18 पोइन्ट नम्बर 5 हेर्नुभयो भने चाहिँ यसमा एकदम क्लियरली मेन्सन गरेको छ हाम्रो कन्स्टिट्युसनले all offspring shall have the equal right to the ancestral property without discrimination on the grounds of gender. So regardless of the gender tapale chha ancestral property ma upon unit cha bhanne chha hamro constitution le samvidhan le dieko chha. Tesai gari aaj ko 25 ko kura garne ho bhane right to property ma pani tei lekheko chha. Every citizen shall subject to the law have the right to acquire, enjoy, own, sell, have professional gain and other rights to life and dispose of property. यो पनि एउटा प्रकृतिको सन्दर्भमा एउटा हामीले ध्यान राख्नुपर्ने प्रोभिजन छ. सो आज चाहिँ एकको कुरा गर्ने हो भने सबैले सबै कुरा एकदमै इम्पोर्टेन्ट राइट महिलाहरूलाई धेरै राइट्सहरूको कुरा गरेको छ. तर आज हाम्रो विषय चाहिँ बेसिकली पोइन्ट नम्बर 6 हेर्नुभयो भने द स्पाउस सल ह्याभ द इक्वल राइट टु प्रपर्टी एन्ड फ्यामिली अफेयर्स. स्पाउस भने हस्बेन्ड वाइफ जो भयो भने चाहिँ इक्वल राइट्स टु प्रपर्टी हुनेछ भन्ने चाहिँ हाम्रो संविधानले दिएको छ. यो चाहिँ हाम्रो अलिकति नेसनल पर्सपेक्टिभ भयो होइन. अब यो प्रपर्टीको विषयमा भन्यो भने इन्टरनेसनली पनि हामी चाहिँ एकदमै वी आर प्रिटी फरवर्ड इन कम्स टु साइनिङ अफ इन्टरनेसनल इन्स्ट्रुमेन्ट्स. एकदम धेरै यो चाहिँ मैले अलिकति म्याटर लिस्ट डाउन गरेको चाहिँ एकदमै धेरै छ होइन. इन्टरनेसनल इन्स्ट्रुमेन्ट्स चाहिँ हामीले साइन गरेका छौँ, प्रतिबद्धता जनाएका छौँ कि हामी चाहिँ इन्टरनेसनली जे कमिट गरेका छौँ त्यो नेसनली चाहिँ हामी इम्प्लिमेन्ट गर्नेछौँ. जस्तै यो सबै तपाईँले हेर्नुहुने युनिभर्सल डेक्लरेसन अफ ह्युमन राइट्स होइन, कन्भेन्सन अफ पोलिटिकल राइट्सको कुरा, मिलेनियम डेभलपमेन्ट गोल्सको कुरा, अहिले तत्काल अवस्थाको डेभलपमेन्ट गोल्सको कुराहरू आइरहेको छ. त्यसपछि यो जुन भोलिन्ट्री गाइडलाइन्स अफ रेस्पोन्सिबल गभर्नेन्स टेन्योर अफ ल्यान्ड इस्युज एन्ड फरेस्ट, यो सबै कि त हामी राइटिफाई गरिसकेका छौँ कि एसेस गरिसकेका एसेसमेन्ट गरिसकेका छौँ होइन. सो यो इम्पोर्टेन्ट छ बिकज हामीले इन्टरनेसनल कमिटमेन्ट जनायौँ. फेरि हाम्रो एउटा ट्रिटी एक्ट भन्ने पनि छ जसले चाहिँ के भन्छ भने we are going to follow all the international instruments which are national law solely hunch yadi kunai arko law chha baje ma yei law chha hamro international instrument le maathi hunecha bhanne chha hamile pratibaddhata janaeka chhau. hamile kati ko prove garyau chha bhanna chha sakina haina dherai loopholes haru chha tara we do have this arrangement. yo sabai le chha ekdam specifically ancestral property ani jagga ko सबै कुरा त गर्दैन तर समहाउ चाहिँ महिलाको हक चाहिँ सुनिश्चित गर्न खोजेको छ. जस्तो अब इन्डिजिनस प्राइभेसी कन्भेन्सनको कुरा गर्ने भने इन्डिजिनस ल्यान्डहरूको चाहिँ संरक्षण त्यसको आक्रमणको कुरा गरेको छ भने त्यस गरी अब सस्टेनेबल डेभलपमेन्ट गोल्सले पनि अब डिरेक्टली ल्यान्ड टेन्योरहरूको कुरा गराएको छ तर जेन्डर इक्वालिटी जेन्डर इक्वालिटीको कुरा चाहिँ गरेको छ. सो हामीले कुरा गऱ्यौँ कि अब दस लज होइन, दस त हाम्रो गभर्मेन्टले छ, कन्स्टिट्युसनमा पनि धेरै कुरा लेखेको छ. तर कन्स्टिट्युसन तपाईँले घरिघरि सब्जेक्ट टु ल भन्ने कुरा चाहिँ पढ्नुहुन्छ. कन्स्टिट्युसनले बनाउने बित्तिकै इट्स नट
एन्ड अल कन्ट्रिब्युसन टु द प्रब्लम. सो हामी चाहिँ एकदमै धेरै प्रब्लम छ महिलाहरूले चाहिँ इक्वल प्रपर्टी कुरा. अब हामी मध्ये त कति महिला छौँ आज, कतिको प्रपर्टी छ त्यो आफ्नै छैन होइन. आई लस्ट फादर लास्ट इयर होइन, गुवा भयो. मेरो एकदम राम्रो सम्बन्ध छ मेरो भाइसँग होइन, कन्सेन्ट छ सबै कुरामा. तर मेरो दिमागमा इन्ट्रिटी पनि आएन कि म त्यो प्रपर्टी डिमान्ड गरौँ अथवा मैले त्यो प्रपर्टी मागौँ. किनकि हाम्रो कल्चरल स्टिगमा के छ, मेरो भाइले त सबै पनि हामीलाई हेर्छ, मेरो आमालाई हेर्छ. यो कल्चरल स्टिगमा माइन्डसेट कहाँ आउँछ, हामी माग्नै खाँदैनौँ, हामीलाई जरुरी नै लाग्दैन. किनकि छोराले चाहिँ आफ्नो आमा बुवा दिदी बहिनी सबैलाई हेर्दै गर्छ, त्यही भएर उसलाई चाहिँ जति पनि अंश आएको छ उसैले पाओस् उसैले हेरोस् भन्ने चाहिँ हाम्रो प्रब्लम छ. त्यसले गर्दा चाहिँ महिलाहरूले चाहिँ इक्वल प्रपर्टी राइट लमा लेखे पनि. त्यसपछि यो पेट्रियार्की स्ट्रक्चर डेफिनेटली होइन, हामी जेन्डर इक्विटी जेन्डर इक्वालिटी इम्पावरमेन्ट कुरा गर्छौँ, बट इट्स नट इनफ. हाम्रो माइन्ड सेट त्यही छ होइन, हाम्रो हाउस होल्ड हेल्प महिला बढ्दै छ, त्यही पनि वी स्टिल कन्सिडर मेन एज अ डिसिजन मेकर्स, मेन एज अ प्रोभाइडर. सो त्यसले गर्दा पनि चाहिँ अलिकति प्रब्लम हुन्छ. त्यसपछि सबै ठाउँमा त लाभ हुँदैन. एउटा प्र्याक्टिस अफ कोरियान्ट्री भन्ने छ, जस्तो डोलको बाह्रमा लोकस्थान कुराहरू मर्ने हो भने त्यहाँ चाहिँ चारजना पाँचजना जस्तो डाक्टर आएको छ, उनीहरूले एकजना श्रीमती ल्याउँछ. त्यो गर्ने कारण पनि जग्गा चाहिँ डिभाइड नहोस् प्रब्लम गाई नहोस् भन्ने एउटा पर्सपेक्टिभबाट चाहिँ एकजना मात्र विवाह गर्न ल्याउँछ, अनि चाहिँ सकिलो प्रपर्टी भनेर त्यसलाई डिक्लेयर गर्छ. सो द्याट प्रपर्टी नेभर गेट्स डिभाइडेड. सो त्यो छोराहरूको मात्र रहिरहन्छ, हस्बेन्ड्सहरूको मात्र रहिरहन्छ, वाइफले त्यसमा कहिले पनि एक्सेस पाउँदैन. सबै ठाउँमा छैन, सब रिजन्समा यो पनि एउटा केस देखिएको छ. त्यसपछि इम्प्लिमेन्टेसन लज बनाएर मात्र हुँदैन, कन्नै छ लजहरू, कन्स्टिट्युसनल छ, त्यो कन्स्टिट्युसनलाई इम्प्लिमेन्ट गर्नलाई नै हामी फेरि लेजिस्लेसन्सहरू बनाउनु बाँकी छ. सो त्यो नबनिकन वी आर नट गोइङ टु अचिभ आवर ड्रिम अफ इक्वल प्रपर्टी राइट्स फर वुमेन. त्यसपछि मनिटरिङ मेकानिजम छैन, जस्तो फिलिपिन्स जस्तो देशमा एकदमै स्ट्रङ मनिटरिङ मेकानिजम छ. उनीहरूले भन्छ हामी चाहिँ जोइन्ट ओनरसिप गर्छौँ अथवा हामीले महिलाको जग्गामा बढाउँछौँ भने उनीहरूले कन्टिन्युस मनिटरिङ गर्छ. त्यहाँको लोकल लेभल बडिजहरूले चाहिँ एभ्री मन्थ उनीहरूलाई चाहिँ डेटा पठाउनु पर्छ कि साँच्चै नै हामीले जुन लेजिस्लेसन ल्यायो, जुन प्र्याक्टिस ल्यायो होइन, त्यसले चाहिँ साँच्चै नै केही इम्प्याक्ट पारिरहेको छ कि छैन. हाम्रोमा त्यस्तो खालको मनिटरिङ मेकानिजम नै छैन. अहिले पढ्नुहोस् न, हामी को ओनरसिपको कुरा गर्दैछौँ. अब सरकारले सोध्यो भने यस को ओनरसिप वर्किङ भन्छ, किन वेयर इज द डेटा, वेयर इज द इम्प्याक्ट भ्यालुएसन केही पनि हुँदैन. हाम्रो मनिटरिङ मेकानिजम ठिक छ, हामी हाम्रो चाहिँ प्र्याक्टिसहरू एकदम बेनिफिसियल छ, एकदमै इम्प्रुभ गर्न सक्छौँ भन्ने मात्र बोकेर हिँड्छौँ, त्यो मात्र हामी एक्चुली गरिरहेको छौँ. त्यसपछि ल्याक अफ अवेरनेस, महिलाहरूलाई थाहा नै छैन. जस्तो अब सिङ्गल महिलाको पक्षमा चाहिँ 35% ट्याक्स एक्जाम छ भने उहाँहरूलाई थाहा नै छैन. जस्तो हामीले पनि आफ्नो एउटा कार्यक्रममा सुर्खेतमा चाहिँ त्यो कार्यक्रम लग्दाखेरि त्यहाँको महिलालाई सिङ्गल वुमेनलाई चाहिँ थाहा नै थिएन. सो हाम्रै कार्यक्रम गर्ने बेलामा चाहिँ एकजना महिलाले चाहिँ 35% ट्याक्सको चाहिँ डिमान्ड गर्नुभयो त्यहाँदेखि लोकल लेभल अफिसियल्सहरूसँग, अनि उहाँले पाउनुभयो बिकमिङ द फर्स्ट वुमन इन द होल अफ विरेन्द्रनगर डिस्ट्रिक्ट त्यो 35% पाउनुमा चाहिँ. सो महिलालाई पनि थाहा छैन, सँगसँगै गभर्मेन्ट स्टाफ छ होइन, उहाँहरूलाई आफै पनि थाहा छैन. उहाँहरूको आफ्नो कमजोरी भन्दा पनि हाम्रो यो सेन्ट्रल लेभलको मेकानिजमबाट इन्फर्मेसन डिसिमिनेसनको प्रब्लम चाहिँ एकदम ठुलो देखिएको छ. सो त्यो प्रब्लम पनि ओभरकम गर्नुपर्छ, आउटरिच बढाउनु पर्ने एकदम जरुरी देखिएको छ. त्यसपछि ग्याप्स इन पोलिसी एन्ड प्र्याक्टिस, अघि पनि हामी अघिदेखि त्यही पोलिसीकै कुरा गरिरहेको छौँ होइन, उनीहरूको एमै हेर्ने भने एकदम धेरै ग्याप्सहरू छ. अनि त्यसपछि छोरीहरूलाई सम्पत्तिमा अधिकार त दियो, तर उनीहरूलाई डिमान्ड गर्ने अधिकार चाहिँ दिएको छैन कि, डिमान्ड चाहिँ गर्दैन. स्पेसली अब आमा बुवा यदि जीवित हुनुहुन्छ भने उसले माग्नै सक्दैन होइन. त्यस्तो स्थितिहरू छ, त्यस्तो रुख होल्छ पनि धेरै काम गर्नुपर्ने देखिएको छ. यो चाहिँ एकदम धेरै च्यालेन्ज, सानो च्यालेन्जेस त्यो बाहेक धेरै होला होइन. तर अहिले चाहिँ हाम्रो सेक्सन अलिक सानो भएको हुनाले अलिक तर स्न्यापसटमा चाहिँ लिन खोजेको हुनाले चाहिँ च्यालेन्जहरू चाहिँ स्टप गरेको छ. किन चाहिन्छ त प्रपर्टी राइट्स? हामी आजको डिस्कसन त हाम्रो बेसिकली चाइल्ड म्यारेज डाउरी अगेन इन्टरकनेक्टेड छ, धेरै इम्पोर्टेन्ट छ प्रपर्टी राइट. हामीले सरसर्ती हेर्दा इम्पोर्टेन्ट नलाग्दा, तर इट इज इम्पोर्टेन्ट. इम्पावरमेन्टको कुरा हेऱ्यो भने महिलाको स्टेटस नै बढाउँछ, त्यसले एउटा सेन्स अफ कन्फिडेन्स हुन्छ महिलालाई, आई ह्याभ दिस प्रपर्टी,
as a backup plan. Good for the nation itself. Especially governance will put out some. Importance of which is not an individual benefit, it's a social, community, and national benefit. The way they do it. In particular, property rights and mental health and viability, prosperous in the market, the research basis, numbers and racks of that. Point out, let's say it's 3.8 times basic income or government, say, land rights and public This achieves budget to education, monetary, to job, and tax money, and the decision making board that they promote household welfare, education, and health. This is the resilience of the savings for some 55% of wage of the chances of being taken from. This is the nourishment of the house. What's up? It's an uncreate in the Sambhavna, common and answer. It's safer rooms, domestic violence, but resist for no something. It's for the land rights of the sense of confidence, so they can say no to violence. This is healthy, but yeah, the majority of the medicated, the nourishment of There is some for a lot of property rights, land rights on the ground, so positive impacts are far reaching on the breath and we're still there. Of child marriage, research for Habits on your Bishop, but you need a soft food, some land is like a website or research for that. But you need that example, there was something final project that you can't solve it. There are some from Diana Goya, say, of a land rights, property rights, or of the physical impact of the study money. So, you know, When women have rights to land, children's health and education improves, household resources increase, and they are fewer child brides as daughters not need to be married off for financial reasons. Child marriage situation is what you go down with the situation. But Kenya, for the same case, you were on the fundamentals of your presentation. You people wanted to do the research in Argoina, find a project in Kyo, and they started going to USAID to funding for the Sanochi project. Kenya's constitution of inequality, short or some, and I think, you justice project policy, USAID which implement body land etc. So basically change the body tribal leaders like to meet Gorayra, Samudayama basically awareness training programs or training or
workshops and conversations that we don't get on a tally. So why is this happening? Child marriage, you know, by rats on, and you let them put on for the keep on the person. So basically, one thought a tiny theater, driving into a tiny theater is no provision of some institution, my laws, and my same put out. Which was pretty fundamental to the Maasai one. They really believe in our age old traditions. I just want to leave you with this question. Answer, you know, we need this answer in time. Chicken for egg, cooker for sandwich. Because then we have to get fresh chicken or egg. So take it out. Law will that time some attitude for that change. You don't know. What do you want that law time? Law, I have an attitude change. What do you want? For that attitude change. For some only their laws can be beneficial. Your question cover something. Rahiro, I have a panel discussion to like this floor. Thank you very much, Rashmati, for giving me this opportunity. हस् धन्यवाद कृष्णजी एकदमै धेरै मेहनत गरेर यतिको लिटरेचर रिभ्यू सबै गरिदिनुभयो साथ धेरै नै टाइम लाग्यो किनभने जति छोटो देखिन्छ प्रस्तुतिकरण त्यसको पछाडिको तयारी त्यत्तिकै धेरै हुन्छ सो सायद एउटा मलाई लाग्छ नेपाल सरकारले जुन नियम बनाउन खोजिरहेछ त्यस्तोलाई पनि यसले एउटा इनपुट देला सो अब सेसनलाई अगाडि लाने क्रममा सबैजना आदरणीय हुनुहुन्छ सबैजना प्रमुख एकदम महत्त्वपूर्ण हुनुहुन्छ सँगसँगै भर्खरै हाम्रो बिचमा कान्तिपुर टेलिभिजनमा पहिला न्युज र सरकार चलाउनुहुन्थ्यो विजय पौडेल आउनुभएको छ पाल्नुभएको छ उहाँलाई स्थानान्तरण गर्न अनुरोध गर्छु त्यसै गरी हामीसित केही छिनमा सूचना मन्त्रालयको सचिवजी पनि आउँछु भन्नुभएको छ उहाँको कार्य व्यवस्थाको कारणले तर आउनुहुन्छ सँगसँगै हाम्रो रेडियो नेपालको डिरेक्टर साहब र गोर्खा पत्रको जिएम साहब पनि आउनुहुन्छ सो त्यो हिसाबले उहाँ पनि आउनुहुन्छ अगाडि बढाउँदा अब अगाडि बढ्नुभन्दा अगाडि हाम्रो थोरै एउटा यहाँलाई निवेदन हाम्रो श्वेता खड्काजी नयाँ सदालाजु उहाँलाई अझै मैले भैरहवा जानुपर्ने कारणले गर्दा उहाँ आफ्नो व्यस्त समयको बावजुद पनि आज यति समय दिनुभयो आज उहाँ यहाँबाट बिदामा खोज्नु भएको छ आजको लागि सो त्यो यहाँलाई जानकारी निवेदन गरौँ हस् श्वेता हस् धन्यवाद यहाँलाई जुन समय दिनुभयो र जुन हाम्रो अनुरोध त्यहाँ स्वीकार दिनुभयो त्यसको लागि आगामी दिनमा हामी सबैजनासँग मिलेर त्यो बाल विवाह र दाइजो जस्तो कुप्रथालाई अन्त्य गर्नलाई हामी सबैजना लाग्छौँ त अब अगाडि बढाउने क्रममा अब चाहिँ यो विशुद्ध प्राविधिक सेसन हो त्यसले गर्दा पछाडि बस्नुभएको सर म्याडमहरूलाई यसो अगाडि कुर्सीहरू खाली छ अगाडि नै बसिदिनु भने राम्रो हुन्थ्यो जस्तो लाग्छ र यहाँहरूले आफ्नो क्वेसन चाहिँ एकदम तयार भएर राख्नु होला के क्वेसन कुन सर म्याडमले सोध्न खोज्नु भएको छ त्यो आफ्नो सरसल्लाह सुझाव चाहिँ राख्नुहोला त्यो निवेदन गर्न खोज्छु र अब चाहिँ अगाडि बढौँ तिन मिनटमा त्यो तिन मिनट हाम्रो आदरणीय प्यानल मेम्बरजीहरूलाई चाहिँ दिनको समय छ उहाँहरूको अहिलेसम्मको अनुभव नेपालको कानुन ग्यापहरू के छ कानुनहरूमा के गर्नुपर्छ र यसको बाधाहरू के छ यहाँले त्यहाँ नेपालीमा हेर्नुहुन्छ होला हामीले सम्पत्तिमाथि छोरा र छोरीको समान अधिकारको कुरा र यो कृपया त्यो हल्ला नगरिदिनु होला साइडमा कुरा नगरिदिनु होला किनभने यहाँहरूको साइडमा कुराले गर्दा डिस्टर्ब हुन्छ र जसरी हामी चाहिँ कहीँ हुँदा हाम्रो कुरा सबैले सुनिदियोस् भन्ने आशा अपेक्षा राख्छौँ त्यसै गरी सबैको त्यही हुन्छ सो प्यानल मेम्बरजीहरूलाई एउटा सम्मान र आदर गर्ने एउटा बाटो त्यो पनि हो साइडमा कुरा कृपया नगरिदिनु होला एकदमै अर्जेन्ट छ भने फोन बाहिर गएर उठाइदिनु होला नभए चाहिँ सब त्यही बेर त समय दिउँ हाम्रो छोराछोरीको कुराको लागि देशको लागि भन्ने हिसाबले त्यो अनुरोध गर्न चाहन्छु सो सम्पत्तिमाथि छोराछोरीको समान अधिकारको व्यवस्था कस्तो हुनुपर्छ कानुन कस्तो हुनुपर्छ यसको कारण कसरी सजिलो तरिकाले हुनसक्छ त्यसमा बहस गर्छौँ आज र सँगसँगै यो कानुन व्यवस्था सजिलो तरिकाले देशभरि गयो भने लागू हुन सक्यो भने
यसले चाहिँ बाल विवाह र दाइजो अन्त्यमा कसरी योगदान गर्न सक्छ कतिको योगदान गर्न सक्छ सो यो मुद्दा हो र यसमा प्रश्नहरू पनि तीनवटा छ टाढाबाट देखिन भने फेरि पढौँला सम्पत्तिमाथि छोराछोरीको समान अधिकारको कस्तो कानुन र कार्यान्वयन व्यवस्था हुनुपर्दछ यो देशमा यस्तो कानुन र प्रावधानको सहज र प्रभावकारी कार्यान्वयन आउने सम्भावित बाधाहरू के हुन सक्छ के ब्यारियर्सहरू छ त्यो कुरा र यसले बाल विवाह एवं दाइजो अन्त्य गर्न कस्तो र कतिको योगदान गर्न सक्छ यो प्रश्नको सेरोफेरोमा बसेर हाम्रो आदरणीय प्यानल मेम्बरज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरूले आफ्नो क्वेसन आफ्नो अभिव्यक्तिहरू राखिदिनु होला सो यसै क्रममा म सुरुवात गर्न चाहन्छु हाम्रो कल्पना कार्की म्याडमज्यूबाट उहाँ चाहिँ ल्यान्ड राइट एक्टिभिस्ट हुनुहुन्छ र कम्युनिटी सेल्फ रिलायन्स सेन्टरको मार्फत काम गर्दै हुनुहुन्छ सो तिन मिनटमा मलाई आफ्नो कुरा राखिदिनु अनुरोध गर्दछु हस् नमस्ते सबैलाई धन्यवाद राजकुमारजी समय एकदम छोटो छ त्यसैले म सिधै विषयवस्तुमा प्रवेश गर्दछु म ल्यान्ड राइट्स एक्टिभिस्टको नाताले ल्यान्डसँग जोडेर केही कुरा राख्ने अनुमति चाहन्छु महिलाको भू स्वामित्वले बाल विवाह र दहेजलाई कसरी कम गर्न सकिन्छ भन्ने सेरोफेरोमा मेरो प्रस्तुति रहनेछ म सुरुमा एउटा इन्डियाको महिलाले धेरै पहिले राखेको भनाइबाट आफ्नो प्रस्तुति सुरु गर्छु हे बुबा तिमी जहिले पनि भन्ने गर्थ्यौ तिमी र तिम्रो दाजु एउटै हो तर आज तिमीले मलाई धोका दियो विश्वासघात गर्यो मेरो डोली उठ्यो सधैँका लागि छोडेर जाँदैछु दाइजु रूपी गहनाले मेरो घाँटीमा घाउ मात्र बनाउनेछ हामीलाई दाइजो होइन जमिन दियो जमिनमा नै हाम्रो भविष्य छ यो इन्डियाको बोधगयाकी महिलाले भनेको भनाइ हो त्यति बेला भनेको भनाइ अहिले पनि यो निकै सान्दर्भिक छ र यो यति चार फरकहरूबाट हामीले जुन महिलाको भू स्वामित्वले उसको जीवनमा पार्ने प्रभावको बारेमा हामी आकलन गर्न सक्छौँ र मैले भन्ने कुराहरू धेरै चाहिँ अहिले खुसबुजीको प्रस्तुतिमा नै आइसकेको छ नेपालको परिवेश भन्ने हो भने संविधानले जुन यो लैङ्गिक भेदभाव बिना सन्तानको समान हक हुने कुरा जुन पैतृक सम्पत्तिमा व्यवस्था गरेको छ र यो सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुने कुरा पनि उल्लेख गरेको छ र अर्को कुरा जुन वैवाहिक महिलाको लागि संयुक्त पूजा बनाउन सक्ने बजेट नीतिले व्यवस्था गरेको छ र यो वर्षमा सर 5,000 दम्पतिहरूले बनाउने काम सुरु भइसकेको छ र अर्को चाहिँ महिलाको नाममा जग्गा दर्ता गर्दाखेरि सहरी क्षेत्रमा 25 त्यसै गरी पहाडी क्षेत्रमा 30 र हिमाली जिल्लाहरूमा 40% छुट दिने व्यवस्था गरिएको छ र यो पछिल्लो जुन संयुक्त पूजा र यो महिलाको नाममा जग्गा दर्ता गर्दा छुट दिने व्यवस्था चाहिँ भूमि अधिकार आन्दोलनभित्र जुन भूमिमा महिलाको अधिकारको आन्दोलनले सरकारसँग विभिन्न समयमा भएको वार्ता र सम्झौता मार्फत यो नीतिहरू ल्याउन योगदान गरेको थियो र यसको जुन भूमिमा महिलाको स्वामित्व हुँदाखेरिको जुन प्रभावहरू छ अघि पनि थोरै कुराहरू आएको छ कि महिलाको निर्णय गर्ने क्षमता र उहाँको कन्फिडेन्स लेभल जुन हुन्छ त्यो परिवारमा अत्यधिक बढेको हामीले अध्ययनबाट पाइरहेका छौँ र उहाँले गर्ने जीविकाहरू बलियो हुन जान्छ र महिला एउटा परिवार र समाजमा पनि आफ्नो पहिचान बढाउन सक्षम भएको र यसले आर्थिक उन्नतिको ढोकाहरू खुल्न मद्दत गरेको छ र यो जुन भूमिमा महिला स्वामित्व बढाउने उपायहरू विभिन्न हुन्छन् तीमध्ये प्रमुख रूपमा एउटा पैतृक सम्पत्तिमा अधिकार लिने दोस्रो बजारबाट खरिद गर्न सक्ने र तेस्रो भनेको राज्यले भूमि कमैया सुदूरवासी परिवारहरूलाई जग्गा दिँदाखेरि महिलालाई समेत
राखेर जुन सामूहिक स्वामित्व हुँदो छ त्यसबाट प्राप्त हुन्छ. यो जुन दाइजोसँग जोडेर हेर्दाखेरि जब परिवारमा छोरीलाई सम्पत्ति दिने कि नदिने भन्ने निर्णय अघि हामीले भने जस्तै पितृसत्तात्मक संरचनाबाट हामी अगाडि बढिरहेको हुनाले आमाको भूमिका एकदमै न्यून देखिरहेको छ र सुरुमा छोरीलाई सम्पत्तिको मालिक बनाउन छोरीलाई समान हक दिनको लागि आमाहरू सशक्त हुनुपर्ने छ र त्यसको लागि यो संयुक्त पूर्जा जुन अभियान छ घर जग्गामा महिला र पुरुषको स्वामित्व भयो भने आमा पनि इम्पावर हुन्छन् र आमाले गरेको निर्णय र आमाले जुन भूमिमा स्वामित्व पाउने जुन संस्कारहरू बढ्यो भने पक्कै पनि छोरीलाई पनि छोरा सर हामीले पैतृक सम्पत्ति दिन सक्ने एउटा आधार बन्नेछ. र अर्को भनेको यो अघि पनि राजकुमारजीको प्रस्तुतिमा नै आयो कि गरिब हुनु भूमि हुनु त्यसको एउटा शिकार पनि रहेछ यो बाल विवाह. त्यसपछि कतिपय समाजमा यस्तो पनि छ कि बाल विवाह गर्यो भने दाइजो पनि दिनुपर्ने त्यस कारण यो गरिबी र भूमिले गर्दा पनि आफ्नो छोरीहरूलाई चाँडै बिहा गरेर पठाउनु पर्ने दाइजोको लागि पनि भएको हुनाले यो जुन भूमिमा र घर जग्गामा जुन स्वामित्वको कुरा छ यो पक्कै पनि एक अर्कासँग सम्बन्धित छ. र अर्को कुरा जुन हामीले यो चुनौतीको कुरा गर्छौँ पक्कै पनि प्रतिशतात्मक सोचको जरा काट्नको लागि हामीले एकै वर्षमा या दुई चार वर्षमा हामी अगाडि पुग्न सक्दैनौँ तर केही जराहरू छिनाल्दै जानको लागि चाहिँ सबभन्दा पहिला परिवारमा महिलाको भूस्वामित्व बढायौँ भने आउने पिँढीहरूको लागि चाहिँ त्यसले पक्कै पनि छोरीलाई पनि समान हक दिने कुरामा एउटा कन्ट्रिब्युसन गर्न सक्छ र छोरीहरू यदि सम्पत्तिको मालिक हुन सके पैतृक सम्पत्तिमा जसरी छोरा जन्मन साथ चाहे दुई रोपनी होस् चाहे एक कट्ठा जग्गा होस् ऊ जसरी सम्पत्तिको मालिक बन्न सक्दछ त्यसै गरी छोरीहरू ढुक्क भएर उनीहरूले आफ्नो शिक्षा आफ्नो रोजगारी र आफ्नो भविष्यको बारेमा निर्णय गर्न सक्नेछन् र त्यसले यो सामाजिक कुलतको रूपमा रहेको जुन दाइजो प्रथा र चाँडो विवाह गर्ने जुन प्रथा छ यसलाई चाहिँ हटाउन मद्दत गर्दछ. यति भन्दै मेरो भनाइ यही अन्त गर्छु. हस् धन्यवाद. हस् धन्यवाद सल्पना म्याडम. त्यही कुरा फेरि रिपिट गरेन समराइज गरेन यो समय पश्चिमिकताले गर्दा. अब चाहिँ हामी हाम्रो आदरणीय मोहम्मदिन अली सरलाई म रिक्वेस्ट गर्छु अबको तिन मिनटमा उहाँले अब उहाँ एडभोकेट पनि हुनुहुन्छ सो कानुन हिसाबले पनि र सँगसँगै के भन्नु हामी प्यानल मेम्बर छान्ने बेला पनि धेरै विचार धेरैलाई प्रस्ताव गरेका थियौँ अनुरोध गरेका थियौँ अलिकता क्षेत्र लिङ्ग र अलिकता जातीयतालाई प्रमोट गर्ने खोजेको होइन तर जुन वास्तविकता हो सबै वर्गको व्यक्तिहरू प्रतिनिधि हुनुभयो भने वास्तविक कुराहरू आउला र वास्तविक बाधाहरू के छ त्यो पनि आउला र उपाय के हुनसक्छ त्यसैले गरी उहाँलाई जुन हाम्रो नेपाल मुस्लिम इतिहाद सङ्गठनको भाइस प्रेसिडेन्ट पनि हुनुहुन्छ सो उहाँ आफ्नो कानुनी हिसाबले पनि र मुस्लिम समुदायको हिसाबले पनि यो मुद्दालाई चाहिँ आफ्नो अनुभव आफ्नो कुराहरू कानुनी कुराहरू र बाधाहरू के छ ग्याप के छ राखिदिनु तिन मिनट अनुरोध गर्दछु. धन्यवाद राजकुमारजी. सर्वप्रथम म आयोजकलाई धन्यवाद दिन चाहन्छु कि उहाँले वास्तवमा समाजमा एकदम चाहिँ पीडाको रूपबाट चाहिँ देखिएको त्यो पीडालाई चाहिँ उजागर गर्ने जुन यहाँहरूले प्रयास गर्नुभएको छ यो अभियान र यो प्रयासको लागि म यहाँहरूलाई हार्दिक सहयोग दिन चाहन्छु. यहाँहरूलाई म चाहिँ मेरो तर्फबाट हृदयदेखि नै सलाह गर्न चाहन्छु. विषयवस्तुको गम्भीरतालाई मध्यनजर गरेर हाम्रो मुलुकमा रहेका यावत समस्याहरू धेरै समस्याहरू मध्येको पनि ठुलो समस्याको रूपमा रहेको सम्पूर्ण नेपालीहरूको महिलाहरूको
त्यो पनि दाइजोले थिला थिला परेको हाम्रो समाजमा देखिएको यो समस्यालाई यहाँले जुन यस विषयवस्तुलाई केन्द्रीकृत गरेर एउटा अभियानको रूपमा सञ्चालन गर्नुभएको छ। यो अभियानले छिटो र राम्रो सफलता प्राप्त गरोस्, हाम्रो मुलुकमा हामीले नै चाँडै अब यो मुलुकमा दाइजो छैन, बाल विवाह छैन, महिलाहरूमा पीडा छैन भन्ने हामीले पनि छिटो भन्दा छिटो देख्न पाऊ र यहाँ अर्को कार्यमा हाम्रो सहयोग छ, साथ छ, सहकार्य गर्नलाई हामी चाहिँ हृदयदेखि तयार छौँ। र विषयवस्तु जुन तिनवटा प्रश्नहरू यहाँले दिनुभएको छ, यी तिनवटा प्रश्नहरूको भित्र रहेर तिनवटा विषयको चाहिँ जवाब दिन समयले भ्याउँदा जस्तो मैले लागिराखेको छैन। र कानुनी रूपबाट के छ भन्ने कुरा चाहिँ यो नपत्रका प्रस्तुत साथीहरूबाट आइसकेको छ र पहिलेका साथीहरूबाट पनि आइसकेको छ र कानुनमा के छ भन्ने कुरा मैले नै भनिरहनु पर्छ भन्ने आवश्यकता म ठान्दिनँ, यहाँहरूलाई थाहै छ, जानकारी नै छ। तर समाजको लागि, मुलुकको लागि, पीडितहरूको लागि कानुन बनेर मात्रै त्यो समस्याको समाधान नहुँदो रहेछ भन्ने पनि हामीहरूले व्यवहारमा देखेका छौँ। दाइजोको लागि सामाजिक सुधार ऐनमा पनि जुन किसिमको एउटा व्यवस्था गरेको थियो हामीले पनि त्यसलाई सर्वोच्च अदालतमा यो सामाजिक सुधार ऐनले दाइजोलाई सेवा दिएको छ, प्रसिद्ध दिएको छ भन्ने किसिमबाट मुद्दा लिएर गयो र त्यो मुद्दाबाट पनि चाहिँ केही कुराहरू आयो र साथसाथै अन्य कानुनी रूपबाट बनेका कुराहरूलाई पनि हाम्रो समाजले त्यसलाई चाहिँ व्यवहारमा लागू गरेको अवस्था छैन। म एउटा मुस्लिम समुदायको भएको नाताले अहिले प्रस्तुत साथीहरूले भन्नुभयो यो दाइजोको प्रथा चाहिँ सबै ठाउँमा छोइएको छ, त्यो यथार्थ हो। तर अझ यथार्थ के हो भनेपछि दाइजोको पीडाबाट अझ बढी मात्रामा हामी मधेसमा रहेका, तराईमा बसेका मुस्लिम समुदाय र त्यहाँ बसेका हामीहरू अझ यो पीडाबाट मात्रामा छौँ, यो यथार्थता हो। र यो पीडा र यो दाइजोको चाहिँ अवस्थालाई कसरी उन्नयन गर्न सकिन्छ भनेर कानुनमा त व्यवस्था भयो भयो, छोरा र छोरीका चाहिँ समान अधिकार त छँदैछ र यसले समाजलाई केही राहत दियो कि दिएन, समाजमा यसले केही फाइदा भयो कि भएन भन्ने लाइनबाट पनि अझ पर गएर हामीले एउटा के अध्ययन पनि गर्यौँ भनेपछि यो हाम्रो समाज वास्तवमा कानुनभन्दा पहिला चाहिँ विभिन्न धर्मशास्त्रहरूबाट चाहिँ सञ्चालित, निर्देशित र गाइडेड रूपबाट आएको हाम्रो समाज छ। यहाँ हामी मुस्लिम समुदायका छौँ, हिन्दू समुदायका छौँ, बौद्धिस्ट समुदायका सबै छौँ र कानुन आउनुभन्दा पहिले पनि जब यी सबै धर्म समुदायहरूले त्यो सबै धर्मले त्यो दाइजोको बारेमा के भन्दो रहेछ त भनेर हामीले पनि एउटा सबै धर्मको लिडरहरूलाई चाहिँ बोलाएर कार्यक्रम गरेका थियौँ र दाइजोको बेलामा यहाँले स्पष्ट होस् दाइजो कानुनबाट भन्दा पनि अझ बन्धनमा हामी बनेको आफ्नो सामाजिक धार्मिक रीतिरिवाजबाट बाँधेका छौँ कि छैनौँ भनेर हामीले त्यसरी हेर्ने गरेका छौँ। आज त्यही विवाह गराउने हाम्रा धर्म गुरुहरू कुनै पनि विवाह समारोहमा आउँदाखेरि दाइजोको बारेमा पटक्क बोलेको पाइँदैन। जुन धर्म विधि अनुसार उहाँले ती दुला दुलैले विवाह गर्नुहुन्छ त्यो बेलामा उसको त्यहाँ स्वार्थ हुन्छ मैले कति पाउँछु, तर त्यही धर्म अनुसार त्यही विधि अनुसार जो उसले विवाह गर्न लागेको छ त्यो धर्मले दाइजोको बारेमा के भन्छ, त्यो धर्मले बाल विवाहको बारेमा के भन्छ, भटक्कै कहीँ पनि कुनै पनि धर्म समुदायका कुनै पनि धर्म गुरुहरूले बोलेको हामीले पाउँदैनौँ, पाएका छैनौँ र सायद पाउने पनि छैनौँ, किनभने स्वार्थ लुकेको छ त्यहाँ। र हामीले ती सबै धर्म गुरुहरूलाई बोलाएर
त्यो कार्यक्रममा चाहिँ त्यो हामीले बुझ्न पर्दाखेरि तपाईँको धर्ममा दायित्वको बारेमा के छ? यदि तपाईँ धर्म गुरु हो, यदि तपाईँले धर्मशास्त्र अध्ययन गर्नुभएको छ, इस्लाम धर्मको एउटा चाहिँ तपाईँले कुरान अध्ययन गर्नुभएको छ, तपाईँ निकाह गराउनुहुन्छ, यदि पण्डित तपाईँले रामायण वेद पुरा सबै पढ्नु भएको छ भनेदेखि हाम्रो समाज जुन यो दायित्वबाट जुन एउटा पीडित भएको छ त्यो धर्मले के भन्छ त? धाराहरूबाट आउँछ धार्मिक कानुनले कुनै पनि महिलाले विभेद गरेको पाइएन र दायित्वको बारेमा पनि कुनै चाहिँ धर्महरूमा कुनै चाहिँ धर्मशास्त्रहरू उल्लेख गरेको पाइएन तर व्यवहारमा अर्कै छ हाम्रो समाजमा मुलुकको कानुन प्रयोग गर्दाखेरि आफूलाई अनुकूल हुन्छ कि धर्मको कानुन चाहिँ प्रयोग गर्दाखेरि आफूलाई अनुकूल हुन्छ भनेर त स्वार्थ लुकेको छ यो स्वार्थ प्रवृत्ति जबसम्म हामीले हाम्रो समाजबाट चाहिँ थपाउन सक्दैनौँ हाम्रो समाजबाट यो स्वार्थ प्रवृत्तिलाई जब हामी जरोबाट चाहिँ हामी चाहिँ निकाल्न सक्दैनौँ र हामी भित्र सम्पत्तिप्रति देखिएको लोभलाई यो लोभलाई हामी जबसम्म चाहिँ यसलाई चाहिँ हटाउन सक्दैनौँ तबसम्म चाहिँ कानुन मात्रै पलाएर पनि हामीले यो हाम्रो यो चाहिँ विकराल रूपबाट दिएको समस्यालाई समाधान गर्न सकिन्छ जस्तो लाग्दैन त्यस कारण हामीभित्र भएका विकृतिहरूलाई हटाउनको लागि तपाईँ हामी पनि आफ्नो समाजमा आफ्नो गाउँ क्षेत्रमा र आफ्नो सोसाइटीमा जसरी आएका साथीहरूले जुन मनमा लागेको शब्द स्पष्ट रूपबाट आउनुभयो त्यो ढङ्गबाट हामीले पनि लाग्न आवश्यकता छ र साथसाथै सम्पत्ति प्रति मान्छेको लोभ हुने भएको कारणले सम्पत्तिकै लोभको कारणले समाजमा विकृति पनि देखिने भएको कारणले प्रकृतिले चाहिँ अलग अलग व्यवस्था नगरेको प्रकृतिले पनि समान रूपबाट दिएको महिला र पुरुषलाई पनि हाम्रो कानुनले पनि समान रूपबाट चाहिँ सम्पत्तिको अधिकार दिनुपर्छ दिएको छ र त्यसलाई अझ सरल ढङ्गबाट चाहिँ कसरी चाहिँ समान अधिकार दिन सकिन्छ भन्ने कानुनलाई सरल र सजिलो कसरी बनाउन सकिन्छ भन्ने तर्फ लाग्न आवश्यकता छ र त्यसले कार्यान्वयनमा चाहिँ तपाईँ हामी लागेन भनेपछि त्यो कानुन बनेर मात्रै हुन्न र कार्यान्वयनको पक्ष चाहिँ ठुलो हुन्छ र तपाईँ हामी त्यसमा चाहिँ बलियो भएर समाजप्रति चाहिँ हाम्रो पनि दायित्व छ समाजले हामीले पनि चेन्ज गर्ने हो हाम्रा पहिलेका पुर्खाहरूले जे पीडा भोगे त्यो हामीले भोग्न हुन्न हाम्रा भावी सन्ततिहरूले पनि भोग्न हुन्न भन्ने सोचेर हामीले पनि त्यसलाई त्यो कार्यान्वयनको तर्फबाट अगाडि बढ्न आवश्यक छ र यही लाइनबाट अगाडि बढ्न आएर गर्दै भने अन्त्य गर्छु धन्यवाद हवस् धन्यवाद सर यहाँको एकदम महत्त्वपूर्ण मन्तव्यको लागि र अब अलिक समयको पाबन्दीलाई ख्याल गर्दै अलिक सर्ट अलिक समयलाई विचार गर्न अनुरोध गर्दछु त्यही क्रममा हाम्रो नागरिक समाजको तर्फबाट चाहिँ हाम्रो श्याम कुमार महतो सरलाई छुट्टोमा अब 3 मिनट बनाएको थिएँ अब एकजना शर्मा 3-4-5 उहाँलाई तिनै भन्दा सायद अन्याय नै होला अब चाहिँ तर छोटोमा सक्छ कि सहभागीजीहरूलाई पनि आफ्नो कुराहरू राख्ने मौका पनि आउँछ फेरि पनि बोल्ने मौका आउँछ त्यो गर्दै उहाँहरूले नागरिक समाजको तर्फबाट र उहाँ एउटा मधेसी समुदायबाट पनि बिलङ गर्नुहुन्छ मधेसी समुदायमा यो मुद्दाहरूलाई कसरी लान सकिन्छ भन्ने पनि पक्षबाट पनि आफ्नो कुराहरू राखिदिन अनुरोध गर्दछु धन्यवाद मधेसी समाज मात्रै होइन वास्तवमा हामी यो समस्या यति ठुलो हो जुनै पनि समाजको मात्रै होइन कुनै देश कुनै ठाउँ विशेषको मात्रै यो पुरै सबैजनाको समस्या हो जुन सम्पत्तिमा छोराछोरीको समान अधिकारको कुरा गर्नुभएछ अनि सुरु गरौँ मधेसको नाम लिएर त मधेसीबाट नारीको त नारीबाट सीताको कुरा सीता जमिनबाट सीतामढी मागेर पनि भन्छन् निस्केको अलो चलाएको जनकले कहानी फेरि अन्तमा भूमिमा समर्पित भयो यो कहानी जे होला मलाई त्यति लाग्यो एउटा सिम्बोलिक पनि हेर्दा मलाई लाग्छ कि सीता भनेको जमिनलाई नै सम्झिन्छ जमिनबाट निस्के जमिनमा गए नारी जातिलाई भूमिको रूपमा भूमिको रूपमा अधिकार होइन अधिकार भन्ने बित्तिकै कहाँ हुन्छ कसर हुन्छ छिना छप्पी हुन्छ दिस इज नट राइट दिस इज ओनरसिप ओल्ड ओनरसिप लेडीको जमिनमा अधिकार छोराको होला त
अधिकार मात्रै होइन उसको ओनरको आमाको ओनर त्यसपछि छोरीको ओनर मेरो विचारमा कानुनमा एज ए ओनरसिप दिनुपर्ने हो राइटको मात्रै होइन राइट लिएर हामी कहिलेदेखि देखिरहेको न त हाम्रो संविधान बनाउने यहाँ सत्तामा हुनुहुन्थ्यो कति नारीलाई दिएको छ यो चालाकीहरू खड्गन्तहरू कहिले पनि उचलिन् त्यो कारणले अधिकारको कुरा गर्ने पनि त्यहाँ जति गरोस् मेरो विचारमा यो पनि एउटा खड्गन्तको ठुलो भाग फुल होन अधिकार छोरालाई पाउने उसबाट जति हो त्यसको कुरा गरौँ मलाई विचारमा ओनरसिप दिनुपर्छ मेक इट मेरी आइडियल होइन यो फ्याक्ट हो म सीताको यो कारण नाम लिए अहिले परिवारको हरेक परिवारमा यदि नारी नभए न कसैसँग सोधो नारीसँग नसोधो कस्तो मानव जाति भयो आमाबाट सुरु हुन्छ हामी सबै आमालाई हामी माया पनि गर्छौँ त्यहीबाट सबै किन न किन यसमा सानो एउटा म लाइन आफ्नो दिएको छु सेलिब्रेटिङ बर्थडे इन्जोयफुल वाइ नट लाइफ हामी दुःखमा बिताउँछौँ त्यस्तै वी लभ मदर डाउटर वाइ नट वाइफ यदि हामी नानीलाई त्यही आमा भएर हामी लभ गर्छौँ त्यही डाक्टर भएर लभ गर्छौँ कहाँ जिन्दगी मलाई लाग्छ यो कुरामा सानैदेखि पुगेको छु के कारण हो कसरी यहाँ पनि राम्रो धन्यवादीले गर्नुभएको कन्ट्रिब्युसन मोर बट ओनरसिप भेरी लेस एकदम यसको फोकल पोइन्ट यदि कन्ट्रिब्युसन जुन मान्छे गर्छ त्यसलाई ओनर नबनायो भने उन्नति हुन्छ भन्नको लागि धेरै कुरा गर्यो स्वर्गीय बेदरी यसरी जङ्गलीलाई भन्यो तर गर्ने बेलामा एनिवे यहाँ हामी लिमिट टाइममा छौँ यसपछि जुन हामी इम्प्लिमेन्टेसनको कुरा गरेको छौँ उहाँले एकदम राम्रो गर्नुभयो टिकेर रहेको कुरा कुन पहिले एटिच्युड कि एक्ट मलाई लाग्छ यदि एक्टबाट समाधान भइहाल्यो भने फेरि एक्ट राम्रो राम्रो बन्यो म परिवारजीले अनुरोध गर्न चाहन्छु ठिक एक समाधान गरौँ एटिच्युड फर्स्ट एक्ट लेटर म क्लियर गर्न चाहन्छु वेदर आई एम राइट रङ द्याट इज डिफरेन्ट थिङ तर यो छोडेर हामी स्पेस छोड्दैछौँ नि परिवारजीसँग स्पेसली यङ हुनुहुन्छ स्पेस छोड्ने बित्तिकै हाम्रो गडबड हुन्छ नो स्पेस इट इज मार इट इज आवर यो ढङ्गले जानुहोस् ओ हिँडे हो जस्तै हाम्रो जमिनमा अरूलाई बसाउँछौँ हाम्रो घर स्त्रीको हो यो घरमा पुरुषलाई बसाउँछौँ यो आमा हो छोरालाई पपाल्छु यो एटिच्युड हो वी आर मदर यसरी भने पछि राम्रो हामीले गर्ने इफ यु गिभ मी सेभेन गुड मदर आई गिभ युर गुडनेस यसरी भनेको छैन गुड मदरको मलाई लाग्छ तपाईँहरू यसरी छोरा हुने बित्तिकै हस्बेन्ड हुने बित्तिकै छोटो भएको छ म यस्तो होइन कि उहाँहरूले माया नगर्नु उहाँहरूलाई नगेर्नु तर के हो कहाँ न कहाँ हामी आफै गल्ती गरिरहेको छौँ कहिले सोना के अरे सुनको पिन्जरामा गुलामी लेखेर जान्छौँ कहाँ न कहाँ हो हेर्नुहोस् आफूमाथि हेर्नुहोस् यदि दाइजोको कुरा गर्ने हो बाल विवाहको कुरा गर्ने हो त्यसको रूपमा अन्य थाहा नलिनुहोस् यदि धेरै राम्रो कुरा भयो लोक जुन हाम्रो चाहे सुनाको रूपमा हो हिराको रूपमा हो हामी शिक्षित मान्छे भन्छु शिक्षा दूर गर्छ म शिक्षित मान्छे धेरै ठुलो तपाईँ हो डायमन्ड उमेरलाई खनेपछि सबै यहाँ पनि धेरै उमेर हुन्छ म यो गर्न चाहँदैन यो रूप दिएर यो फसाउने जालहरू छ
पुरानी कति गरे पनि हामी आफै लोकमा आफै मेरो विचारमा चेन्ज एटिच्युड एक्ट का आउला जान इट क्यान बी चेन्ज हाम्रो म अरूसँग पुरुषसँग आशा नराख्छौँ त तुलसीदास अब यस्तो मान्छेहरू यो गरेको महिलासँग मात्रै आशय गर्छु बाबा रामदेव पनि हेरेको भन्नुहुन्छ यो पृथ्वी बाँचे बहु महिला हो त पुरुष त के गर्यो के साँच्चै भन्छु यो विश्वास हो तपाईँ घरमा हेर्नुहोस् बाहिर हेर्नुहोस् यहाँ हेर्नुहोस् जहाँ हेर्नुहोस् सो राइटको मात्रै कुरा नगरौँ हामी ओनरसिपको कुरा गरौँ म बार बार जोड दिएर भन्छु ल्यान्ड भनेको सीता हो जो जन्मेको वुमेनको राइट हो त्यसलाई पाल्ने अरू पुरुषहरू छ हस्बेन्ड रूपमा साइन्सको पनि लिमिटेसन हो म त्यो कारणले दुईवटा कुरा धेरै रिपिट गर्छु ओनरसिप नट राइट ओनरसिपको राइट गरे अर्कै कुरो त मलाई हो मेरो हो त्यसमा पुरुषलाई छुट्याउ कति छुट्याउन यो मेरो हो पहिला यो त्यो जति छुट्याउन एक हिसाबको हिसाबले गर्ने हो द्याट इज डिफरेन्ट एटिच्युड जहाँ आउँछ फर्स्ट अफ अल योर सेल्फ वुमेन इफ यु वान्ट टु डेभलप वुमेन डेभलप योर सेल्फ डेभलप योर एटिच्युड पुरुषबाट आशा राख्ने भन्छ नि यो उसमा मरुभूमिमा पानी पिने जुन तिर्सा हो त्यसले सम्बन्धित तिर्सामा पस्नु भएको ठाउँ देखा राख्नुहोस् वी हेभ टु स्टार्ट यु वुमेन हेभ टु स्टार्ट किनकि छोरालाई जन्माएको यो संसारलाई बनाएको आमा हो जननी जन्मभूमि यसरी भनेको छ जननीको रूप लिनुहोस् गुड मदरको रूप लिनु गुड नेसन पनि धन्यवाद सर बहुत बहुत माधुरी कुरा राख्नुभयो तपाईँलाई चाहिँ एकदमै मलाई चाहिँ हामी प्यानल मेम्बरज्यूहरूको छनौटमा चाहिँ सायद एकदम हामी गर्व महसुस गरिरहेको छौँ एकदम डाइभर्स पर्सपेक्टिभ आइरहेको छ हामी जुन त्यो जुन जटिल मुद्दा छ त्यो मुद्दामा एकदम राम्रो कुराहरू आइरहेछ र अब चाहिँ अगाडि बढाउँदै हाम्रो राधा पौडेलज्यू महिला अधिकारको लागि र महिलाको जीवनको लागि आफ्नो जीवन समर्पित गरिदिनु हुनुहुन्छ मलाई लाग्छ उहाँले यहाँले धेरैले चिन्नुहुन्छ होला नचिन् यो अवार्डहरू पाएपछि चिन्नु भयो होला र त्योभन्दा पहिलादेखि म चिन्छु उहाँले धेरै हाई लेभलको जागिर एउटा ठुलो हाई एनजिओको जागिर छोडेर यसमा लाग्नु भएको छ सायद त्यो आँट त मैले पनि गर्न सकेको छैन उहाँलाई त्यसपछिको बाँकी जिल्लाहरू दुई वर्ष काठमाडौँ मोटामोटी सबै जोड्दाखेरि अनि अरू चाहिँ पहाडे र हिमाली जिल्लाहरूमा घुम्नु गयो त्यसरी हेर्दाखेरि मैले के देखेँ के पाएँ अनुभव र अनुसन्धानले के देखाएँ भने चाहे त्यो विवाहको चाँडो विवाहको कुरा होस् चाहे चाहिँ दाजुको कुरा होस् त्यो नेपालको अधिराज्यभरि नै छ त्यसै कारणले गर्दा हाम्रो असेसमेन्ट भन्छ नि हाम्रो मूल्याङ्कन हाम्रो पहिचान अथवा हामीले गर्ने अध्ययन त्यो चाहिँ एउटै खालको सबैले एउटै बाकसमा हाल्ने खालको हुनु हुँदैन त्यसै गरी हामीले गर्ने क्रियाकलापहरू कार्यक्रमहरू पनि त्यसरी नै एउटै खालको सबै ठाउँमा एउटै खालको गर्न हुँदैन भन्ने चाहिँ मेरो चाहिँ विश्वास हो र अब हामीले दुईटै विषयलाई हेर्दाखेरि यसको कुलिक फ्याक्टर र यसलाई तान्ने हटाउने घरबाट धक्का धकाल्ने त्यसलाई बाहिरबाट तान्ने कुरा दुईवटा तत्त्वबाट हेर्नु भने दुईवटा दृष्टिकोणबाट हेर्नु जरुरी छ यहाँ हामीले कुरा गर्दाखेरि सबैजनाले एघार बाह्र वर्ष भएदेखि चाहिँ बिहा चाँडो बिहा हुन थाल्छ अथवा चौध पन्ध्र भएपछि भागेर बिहा गर्छ भन्ने कुरा चाहिँ अघिदेखि हामीले त्यही कुरा सुन्यौँ तर मलाई चाहिँ त्यो बिचको समय एघार वर्ष काम गर्थ्यो एघार वर्ष चाहिँ हामीले सोच्नु पर्छ कि पर्दैन एघार वर्षमा हामीले कार्यक्रम सिर्जना गर्नुपर्छ कि पर्दैन भन्ने चाहिँ मेरो आफ्नो सवाल हो मेरो आफ्नो चाहिँ विश्लेषण हो साथीहरूले भन्नुभएको छ मैले थुप्रै रिसर्चहरू पनि हेरेँ म आफै पनि महिलाको जन्मिनु अधिकारको दिस गरेको व्यक्ति हो तर मलाई के लाग्दैन भने यो दुईटै सवालहरू चाहिँ गरिबीका कारणले नीति नभएका कारणले भएको हुँ भन्ने लाग्दैन सफलता कुरा कुरा एघार वर्षलाई हेरौँ बच्चा जन्मिने बित्तिकै हो यतिकै सामाजिक सफलता कुरा हौ हामी सबै सरकारहरूले सबै क्षेत्रबाट काम गर्न जरुरी छ तर सबभन्दा बढी प्रभावित हुन्छ त महिला हुन्छ जन्मिने बित्तिकै छोरा हो कि छोरी हो भन्ने बित्तिकै त्यहाँ विभेद सुरु हुन्छ छोरालाई
विश्वास छैन उसलाई राम्रो पोषण दिएको हुँदैन उसलाई स्कुल पठाइँदैन राम्रो स्कुल पठाइँदैन आजभोलि छोराहरूले पढि पठाइन्छ छोरीहरूलाई सरकारी स्कुल पठाइन्छ घरमा काम गर्नु पर्दाखेरि छोराहरूले स्कुल छोड्नु पर्छ छोरीहरूले स्कुल छोड्नु पर्छ यस्ता कुराहरूलाई जबसम्म हामीले सम्बोधन गर्दैनौँ तबसम्म हामीले चाहिँ यति भएर अथवा गरिबी हो भनेर चाहिँ त्यो सवाल समाधान गर्न सकि जस्तो लाग्दैन मेरो आफ्नै परिवारको कुरा गर्नुहुन्छ भने धेरैजनाले मेरो किताब पढ्नु भएको र म एकदम गरिब परिवारको व्यक्ति हो मेरो बा आमा पढ्नु भएको छैन एकदम ठुलो परिवार पाँचवटा छोरीवटा भाइ तर बा आमासँग के कुरा थियो भने छोरीहरूलाई पढाउनु पर्छ छोराछोरी भनेको समान हो भन्ने संस्कार थियो संस्कार दिनुभयो हामीले पढ्यौँ आजभन्दा 20 वर्ष अगाडि त्यतिखेर नेपालमा छोरीलाई सम्मान दिनुपर्छ भन्ने कानुनै थिएन त्यतिखेर हामी सबै छोरीहरू छोरा र आमा हुनुहुन्न आमाको नाममा पनि उहाँले सानो सानो टुक्रा जग्गा दिनुभयो सम्पत्ति जग्गा भइसकेपछि मलाई सायद त्यसरी सबै जागिर छोडेर सबै काम गर्नुको पछाडि आत्मा लगाउनुको पछाडि के होला भने सम्पत्ति छ मैले गर्न सक्छु भन्ने खालको विश्वास पनि लाग्यो होला र मैले मलाई बिहा नगर्ने म अविवाहित हो मलाई बिहा बाहुनको परिवारमा ग्रामीण क्षेत्रमा मृत्यु बढेको मान्छेलाई बिहा गर्ने चाहिँ अब के अरे प्रस्तावै आएन भने चाहिँ म मान्दिनँ धेरै धेरै प्रस्तावहरू आए घर परिवार साथीभाइ सबैतिरबाट देश देशबाट आए तपाईँ मसँग के थियो मैले जुन बाल्यन क्यापासिटी हो तर जुन चाहिँ एउटा निर्मिष्ट गर्ने क्यापासिटी हो बाउसित साथीहरूसँग परिवारसँग त्यो क्यापासिटी कहिले दियो शिक्षाले दियो घरको संस्कारले दियो अनि आएर सम्पत्ति बाउले दिएको जग्गाले दियो त्यतिखेर कानुनहरू थिएन त्यसै कारणले गर्दा त्यो एउटा पोलिटिकल कुरा होइन राजनीतिक स्वभाव होइन हामीले एउटा घर परिवार छोरीको महिलाको सवालमा हेऱ्यौँ भने हामी चुप्छौँ त्यो पोलिटिकलै अर्थमा हो त्यसले चाहिँ घरबाट किन छोरीहरू बाहिर निस्किन्छ घरले किन तान्दैन मैले एउटा चाहिँ जुम्लामा सुन्दाखेरि घरमा बस्छु म गाउँमा जाने बेलामा कतै पनि होटेलमा बस्दिनँ म सकेसम्म होटेलमा बस्दिनँ म गाउँमै बस्छु गाउँमै खान्छु गाउँमा जसरी सुत्छु मैले त्यसरी सुत्छु सानो बच्चालाई सानो 4 वर्षको छोरीलाई 7 वर्षको दाइले अनि 50-60 वर्षको चाहिँ राहुले के भन्नुहुन्छ नि म त पहिला जाने होस् मैले भएको भाषामा भने त्यो पहिला जाने हो सानो बच्चा भएर त आमाको घर जाने तर केही पनि छैन अनि केही पनि गर्नु पर्दैन भन्ने खालको चाहिँ डिटेल्स गरेको छ सिकाइदिएको छ त्यस्तो कुरालाई सम्मान गर्नुपर्छ कि पर्दैन घरले कसरी आकर्षण गर्ने भन्नको लागि घरसँग एउटा संस्कार एउटा जेन्डरको कुरा सामाजिक अङ्गको कुरा र त्यसपछि घर परिवारलाई गरिबीसँग लड्नको लागि जीविको प्रकृतिको व्यवस्था हुन गयो त्यो एउटा कुरा भने अर्को कुरा चाहिँ छोरीहरूलाई नै सशक्तिकरण गर्न पऱ्यो शिक्षा दिएर अब राजनीतिक तहबाट जति पनि कानुनका कुराहरू कानुन छन् हामीमा दक्षिण एसियाकै उसमा हेर्ने हो भने कानुन सबभन्दा राम्रो कानुन हाम्रो हो तपाईँको संविधानको प्रस्तावनामा नै लैङ्गिक हिसाबको विभेद भनेर लेख्ने कानुन चाहिँ हाम्रो मात्रै कानुन भएको छ तर पनि हामीले केही पाएका छैनौँ त्यस्तो राजनीतिक पार्टीहरू राजनीतिक नेताहरूलाई हामीले बहिष्कार गर्ने कि नगर्ने उनीहरूलाई प्रश्न गर्ने कि नगर्ने त्यो हाम्रो चाहिँ एउटा प्रश्न हो भने अर्को चाहिँ हाम्रो जुन अहिले साथीहरूले भन्नुभएको थियो फेसबुक र मोबाइलको कुरा अहिले गर्ने चाहिँ यसलाई नीति बनाएर यसको कार्यक्रम गरेर भाषण गर्ने केही पनि हुँदैन म यसको पछिमै छैन राजकुमार चाहिँ नबोलाएको भए म आउँदैन त्यो एउटा चाहिँ राजकुमारजीलाई म धेरै विश्वास गर्छु मको कामप्रति विश्वास छ सिकाइमा आएको खास हामीले अहिले हस्तक्षेप नीति गर्ने भन्छ नि हस्तक्षेप गर्ने खालको कार्यक्रमहरू चाहिएको छ जसले सोझै राजनीतिक पार्टीलाई चाहिँ चुनौती दिन सकोस् सोझै नेताहरूलाई चुनौती दिन सकोस् मिडियाको मान्छेहरूलाई चुनौती दिन सकोस् अधिकार कर्मी मानव अधिकार कर्मी भन्नेहरूलाई चुनौती दिन सकोस् त्यस्तो खालको कार्यक्रम गरेर हुँदैन साथीहरूले मोबाइल आयो फेसबुक आयो अनि चाँडो बिहा भयो भागे भन्नुहुन्छ म त्यो मान्दिनँ आज हामीलाई चाहिएको हाम्रो जस्तो गरिब देशमा हाम्रो जस्तो चाहिँ दुर्गम क्षेत्र भौगोलिक हिसाबले दुर्गम क्षेत्रमा आइटी चाहिएको छ जतिखेर चाहिँ मलाई आज मलाई घरमा मैले गरिदिनु भन्दा पनि मलाई बिहा गरिदिन आँटेँ बिहा छिन्दैछौँ भन्ने कुरा मैले पुलिसमा रिपोर्ट गर्न सकौँ कुनै महिलाहरूको अधिकारको सन्दर्भमा अथवा कसैलाई रिपोर्ट एसएमएस गर्न सकौँ अनि त्यसपछि उनीहरू तुरुन्तै पुलिस लिएर आउँ र त्यो बिहा रोकौँ त्यस्तो खालको मेकानिजम चाहिएको छ र त्यसलाई आइटीमा रूपान्तरण गर्नु परेको छ अनि हामीले आइटी फेसबुकलाई पछाडि गएर के गर्ने उहाँले अघि भन्दै हुनुहुन्थ्यो करिब 19-20% स्कुटी हुनुहुन्न 20% महिलाहरूको नाममा चाहिँ जग्गा छ त्यो जग्गा भएर मात्रै हुन्छ कसले निर्णय गर्छ निर्णय गर्ने मिला देखाउनुहोस् त मलाई लाग्दैन उहाँहरू 1% महिलाहरूले पनि निर्णय गर्न सक्नुहुन्छ त्यो महिलाहरूको नाममा जग्गा पास गऱ्यो भने सहुलियत पाइन्छ अथवा गाउँमा प्रतिष्ठा हुन्छ त्यसै कारण अथवा सम्पत्ति लुगाउन पाइन्छ र छुट्टी नाखेरि चाहिँ देखाउन पर्दैन अथवा कर छ
गर्न पाइन्छ भनेर महिलाहरूको नाममा आज भोलि चाहिँ दर्ता गर्ने थालिएको हो। मैले थुप्रै कम्पनीमा कम्पनी लिएर बस्नु भएका दिदीबहिनीहरूले पनि निर्णय गरेको देखेको छैन, उहाँहरू पनि विभिन्न खालका चाहिँ हिजो गरेको मैले देखेको छु, म कहाँ आउनुहुन्छ त्यसै कारणले गर्दाखेरि के अरे नीतिमा हुने कुरा मात्रै ठुलो कुरा होइन, नीतिमा ल्याउने कुरा चाहिँ ढिलो आउने कुरा हो। सबै नीतिमा भएका कुराहरू हामीले चाहिँ व्यवहारमा ल्याउन सक्छौँ भने चाहिँ त्यसमाथि नेपाल जहाँ चाहिँ यति गन्डै विधा संस्कार छ, कसैले बोल्दै साइलेन्स छ, कसैले बोल्दै बोल्दैन, जति नपनि नभएको उति राम्रो हुन्छ, उति पुरस्कार पाइन्छ, उति खाजा लाउन पाइन्छ, त्यसमा मतलब मैले पुरस्कार पाएको पनि लाग्छ मलाई, मैले पब्लिकली भन्न पाएँ, सबैले पाएको पुरस्कार पाएको देखेर मलाई लाज लाग्छ। जो मान्छे भ्रष्टाचार हुन्छ उनी मान्छेले माला लाउँछ, जो मान्छे जो जुन पार्टी जुन संस्थालाई हिजो चाहिँदैन भनेका थियो फेरि काठमाडौँमा दिएको थियो चाहिन्छ भन्छ भनेपछि यस्तो कन्फ्युजिङ खालको छ भनेपछि हामी कहाँ छौँ, हाम्रो धरातल के हो, हामीले के गर्नुपर्छ, एनजिओले के गर्ने, मानव अधिकारले के गर्ने, साँच्चै हामीले देशलाई कतापट्टि लगिरहेछौँ। एउटा चाहिँ आफ्नो घर परिवार पार्टी जात लिङ्ग धर्म भाषा क्षेत्रभन्दा माथि गएर काम गर्न सकेन भने विकास बन्दैन, कार्यक्रममा मात्र सीमित हुन्छ। मैले अरू कुरा पछि राख्छु, धन्यवाद। मलाई कुनै समयमा स्कुलमा पढाउँथेँ र बच्चीले मलाई सोधे विद्यार्थीले सर यो उसले आफ्नो सोधेँ त्यसलाई अलिकति भने यो मैले हिंसा कसरी नियन्त्रण हुन्छ भनेर भने उसको जवाब दिएर मैले भने नानी मलाई आउँदैन भने किनकि मलाई आउँछ भएको भएदेखि आजसम्म मैले हिंसाको यति कार्यक्रम भए विभिन्न अन्तर्राष्ट्रिय प्रयासहरू भए तत्काल नियन्त्रण हुने भएदेखि आज दाइजु उठेको छ त्यति मात्र होइन महिलासँग जोडिएको विषय हो, दाइजु बुक्सी बाल विवाह छौपडी देउली बलात्कार कुटपिट यौन शोषण विभिन्न पुरुषको नाममा भने अलिक फरक होला म भन्न सक्दिनँ, तर महिलाको नाममा यत्र अधिक एउटा घरेलु हिंसाको कुराहरू महिला शोषणको विषयहरू यत्र छन् काम पनि भइरहेको छ। यदि मैले जवाब ट्याक्कै दिन सक्ने भए त म जति जान्ने मान्छे छैन, कति छन् यो विषयमा कति पढेका छन् कति रिसर्च भएका छन् कोही त हुन सकेको, त्यस कारणले म के यहाँ अगाडि बसेर के भन्दिनँ भन्दाखेरि यो कसरी अन्त यी तिनवटा प्रश्नको प्रश्नको जवाब म फ्याक्ट सबै दिन सक्दिनँ, मलाई आउँदैन। यो भनेको यो त समयक्रममा विकास हुँदै हुँदै मैले अलिकति मैले थोरै पढेको होला, शास्त्रको विद्यार्थी भएको नाताले मलाई थोरै केही कुरा थाहा होला, पढेको अनुभव जान्ने कुराहरू मसँग चाहिँ छैन। मभन्दा राम्रो उपलब्ध एउटा सामान्य गाउँमा बसेको हिंसा यो यो बसेको मान्छेले दिन सक्छ अझ मेरो बुझाइमा त सम्पत्तिमाथिको महिलाको पहुँच इज्जा व्यापक कुरा आए त्यति कसले दिन्छ सम्पत्ति त्यति कसैले लाभ सङ्गणामा जग्गा दिन्छु त तेरो नाममा सम्पत्ति दिन्छु तेरो नाममा घर दिन्छु कसैले भन्दैन, र यो जनचेतनासँग जोडिएको विषय मात्रै पनि होइन यो पारिवारिक सत्तासँग जोडिएको विषय हो, यो राजनीति हो, घराइसी राजनीति हो, यहाँ शक्ति शक्तिको कुरा शक्तिसँग जोडिन्छ। त्यति मात्रै होइन वास्तवमा महिला हिंसाको प्रधान एउटा जड भनेकै कसरी मातृसत्ताबाट पितृसत्तातर्फ पितृसत्तातर्फ समाज रूपान्तरण भयो भन्नेसँग जोडिन्छ, यो पितृसत्तासँग जोडिएको कुरा यहाँ यावत विषय नट यो दुईवटा विषय मात्र होइन, जति हामीले महिलाका यी शोषणका कुरा भन्यो सबै पितृसत्तासँग जोडिएको विषय हुन्छ, कुनै समयमा मातृसत्ता थियो भनिन्छ हामीले हामी पढ्छौँ मातृसत्तात्मक व्यवस्था थियो त्यतिखेर महिला बच्चाहरूले आमा चिन्थे बाउ चिन्दैन थिए अनि त्यो बच्चा चाहिँ बाउप्रति बाउले नचिन्छ बाउलाई केयर गर्दैछ आमालाई केयर चाहिँ आमाले भरेको मान्थ्यो, आमाले जब भरेको मानेपछि सबै कुरा उसले आमालाई केन्द्रमा राख्थ्यो, त्यस त्यतिखेर मातृसत्ता थियो। जब वान मेरिज सिस्टम लोग्ने मान्छेले यो मेरो स्वास्नी भन्न थालो त्यहाँबाट उसले आफ्नो शक्तिको घरमा त्यो दिनदेखि वास्तवमा पितृसत्ता पनि सुरु भयो, तिनवटा छोराले बाउ चिन्न थालो, बाउ चिनेपछि बाउको शक्ति विश्वास गर्न थालो र बिस्तारै महिलाहरूको जोर हुँदै गयो, र यो धेरै लामो इतिहासदेखि र यो शक्तिको यो गेम अफ पावर हो, यो सजिलै हाम्रो जनचेतना हामीले यसरी गरेका गरेको भरमा मात्र यो सकिने हो छैन, यसको निम्ति ठुलै एउटा वास्तवमा यो सैद्धान्तिक म एउटा गभर्मेन्ट अफिसियल हुँ त्यही पनि सैद्धान्तिकमा भन्नुपर्दा एउटा काइन्ड अफ रेगुलेसन यसको लागि आवश्यक छ, र यो रेगुलेसन भनेको हाम्रो एउटा म्यासिभली महिलाहरूमा आएको शिक्षा विभिन्न किसिमको रेगुलेसन हुन्छ, शिक्षा जनचेतना उहाँहरू धेरै एउटा ज्ञान म्यानी विभिन्न ढङ्गले यसलाई अगाडि बढाउनुपर्छ। वास्तवमा म त देख्छु यो पितृसत्ता केमा टिकेको छ
भन्दा हामी मैले दुईटा विषय बेसिकली मैले पितृ सत्ता र महिलाको अवस्था कमजोर हुनु र यावत पक्षहरू नट यो दुईवटा विषय मात्रै यावत विषयहरू के भन्छ दुईवटा विषय प्रदान गरेर हेरेको छु मैले. एउटा भनेको त बच्चाहरूमाथि पुरुषको उदासीनता र महिलाको जिम्मेवारी जिम्मेदारी बच्चा जन्मिन्छ बहुते बुवाले दिदी छ त्यसको दिँदैन महिलाले सानो बच्चा रोयो के भयो हरेक कुरा बच्चा जन्मेपछि उसको हजबेन्ड पढ्न जान्छ ल तर उसको बच्चाको आमा चाहिँ फेरि घरमा बस्ने ऊ जागिरदार नपाउने पढ्न नपाउने पेसा रोजगार गर्न नपाउने ऊ त्यो जन्मिन्छ बच्चाप्रति पुरुषको उदासीनता भएको कारणले गर्दाखेरि महिला हेप्छ अथवा महिलाको अवस्था कमजोर हो भने अर्को यौनिक पवित्रता सम्बन्धी पुरुषको पितृसत्तात्मक अवधारणा एउटा वुमन वुमनको चाहिँ सेक्सुअल प्युरिटीको कुरा चाहिँ मेजर देखिन्छ के भन्छ भन्दाखेरि किनकि हाम्रो बुवा आमाले अथवा हाम्रो दाजुभाइ सबैले छोराछोरीलाई टाढा राखेर बसाउनुहुन्न एक्लै पढ्न दिनुहुन्न उसलाई जहाँ मन लाग्छ त्यहाँ जान दिनुहुन्न उसलाई पढ्नु उसलाई चाहिँ कलेज के अरे उसलाई चाहिँ आफूले रोजेको पेसा व्यवसाय गर्न चाहन दिनुहुन्न त्यहाँ सेक्सुअल प्युरिटी सम्बन्धी पुरुष प्रधान मानसिकताले काम गरेको छ. यी दुईवटा कुरामा चाहिँ वास्तवमा सोसियल्ली यो चाहिँ फेरि जनचेतनाबाट पनि विकास गर्न सकिने कुरा हो. यी दुईवटा कुराले गर्दाखेरि पनि अलिकति समाजमा हाम्रो यी महिला हिंसा घटनाहरू पनि छन् र यी महिला हिंसाको एउटा कम्पनी रूपमा मैले यी दुईवटा विषय लिएँ र मेजर कुरा भनेको त महिलाको अधिकार विषय त अब योभन्दा अगाडि एकजना विशिष्ट व्यक्तित्वले भन्नुभएको चारवटा अधिकार व्यक्ति हामी सङ्घर्ष विधेयकमा महिलाको भन्नुहुन्थ्यो सम्पत्तिको अधिकार श्रमको अधिकार शरीरको अधिकार र सत्ताको अधिकार यी यिनै अधिकारको निम्ति समग्र फन्डामेन्टल यी सबै अधिकारमा हामीले हस्तक्षेप गर्न सक्यौँ. यो बहुआयामिक विषय हो सामाजिक विषय हो आर्थिक विषय हो राजनीतिक विषय हो सांस्कृतिक विषय हो धार्मिक विषय हो र सत्तासँग जोडिएको विषय हो शक्तिको पावर अफ गेम हो. यी विषयमा चाहिँ हामीले हस्तक्षेप गर्न सक्यौँ भनेदेखि सम्पत्तिको अधिकार श्रमको अधिकार शरीरको अधिकार र सत्ताको अधिकार महिलाले कायम गर्न सक्यौँ भने हामीहरूको दायित्व प्रथा बोक्सी प्रथामा अघि हामी उपाध्यायले भन्दै बोक्सी प्रथा दायित्व प्रथा बाल विवाह यावत महिला हिंसाका हामी धेरै पक्षले हटाउन सक्छौँ भन्ने मलाई लाग्छ. यति भन्दै म आफ्नो कुरा यहाँ दिनु चाहन्छु. हवस् धन्यवाद सर प्यानल प्यानलिस्टको नामहरूलाई एकदम धेरै धेरै धन्यवाद. अब चाहिँ हामी यहाँहरूमा जान्छौँ र एकदम स्पेसिफिक रूपमा कसलाई सोध्न खोज्न खोज्नु भएको हो अथवा सल्लाह दिन खोज्नु भएको हो त्यो चाहिँ तोकेर भन्नु होला र धेरै भूमिका नबाँधिकन यहाँहरूले आफ्नो अनुभव पनि सेयर गर्न सक्नुहुन्छ प्रश्न पनि राख्न सक्नुहुन्छ र सिफारिसहरू पनि किनभने हामी वाद विवाद र एकअर्कालाई ब्लेम गर्न बसेका छैनौँ यो बाटो खोल्नेतिर बसेका छौँ कसरी यो बाटो खोल्न सक्छ र मैले सुरुमै निवेदन गरेँ यो सुरुवात हो हामी चाहिँ यहाँबाट आज अन्त्य होइन कि सुरुवात गर्न खोजेको छौँ योभन्दा पहिला पनि भएको हो फेरि आजै मात्रै सुरुवात भएको होइन तर यो सुरुवातलाई निरन्तरता दिने र देशव्यापी रूपमा हरेक महिला र हरेक महिला समृद्ध भयो महिला सम्मानित भयो भने पुरुष त्यसै पनि सम्मानित हुन्छ त्यो हिसाबले हरेक महिला सम्मानित हुने अवस्था नहुन्छ यो सुरुवातलाई निरन्तरता दिने प्रयास हो. त्यसले गर्दा सबै कुराहरू आजै हुनुपर्छ भने छैन तर यहाँहरूको अनुभव सिकाइ कुनै नयाँ भनौँ न बेस्ट प्र्याक्टिसहरू छ जस्तो अघि राधाजीले सेयर गर्नुभयो उहाँको आफ्नो घरको जुन एउटा सिकाइ हो जो सब धेरैले अनुकरण गर्न सक्छौँ जुन बेला कानुन थिएन बिस वर्षसम्म हामी बिस वर्ष पहिला उहाँको घरबाट उहाँको बुवाले सुरुवात गर्नुभयो र उहाँको भाइले स्वीकार्नुभयो त्यो ठुलो कुरो हो जस्तो लाग्छ. यहाँलाई खुसबुजी हुनु न सायद उहाँले मलाई अनुमति दिनुहुन्छ कि दिनुहुन्छ तर मलाई सन्दर्भ जोड्न मन लाग्यो खुसबुजीको एक वर्ष पहिला बुवा बित्नु भएको थियो अनि उहाँले अस्ति यही कुराहरू गर्दा के भन्नुभयो भने हेर्नुहोस् यो उहाँले प्रेजेन्टेसन तयार गर्ने बेलामा यो खालि कानुन बनाएर हुँदैन र यो नीति नियम र एटिच्युड पनि परिवर्तन गरेर हुँदैन जुन हाम्रो संस्कारको कल्चरल जुन ब्यारियर्सहरू छ जस्तो सम्पत्ति जुन बुवाको उहाँको छ त्यो त छोराछोरीलाई दिने त एउटा कुरा हो कानुनले देला मानसिकताले देला तर जुन छोरीले क्लेमै गर्ने जस्तो खुसबुजीले क्लेमै गर्ने जुन हाम्रो समाजमा संस्कार छैन नि छोरीले मलाई दिनुहोस् है दाजु तपाईँले लिँदा आधा चाहिँ मलाई पनि दिनुहोस् है त्यो बोल्ने संस्कार पनि हामीमा छैन त्यो बोल्यो भने अभद्र मानिन्छ अथवा नराम्रो मानिन्छ अथवा कति त भाइले नै कुट्ला पिट्ला भाइ भाइमा त गोली हाना हुन्छ भने अहिले बहिनीलाई नदिने समाजमा बहिनीले माग्दा त झन् के होला त्यहाँनिर होइन अब त्यसपछि लान्छना लाउने क्यारेक्टरमा दोष लाउनेदेखि थुप्रै कुराहरू आउन सक्ला त्यसले गर्दा बाधाहरू के छ के यहाँले सिफारिस गर्नुहुन्छ सो त्यो समग्र कुराहरू राखेर भूमिका नबाँधिकन सम्बोधन नगरिकन डाइरेक्ट रूपमा राखिदिनु होला. सुरुमा हामी पाँचजनाको प्रश्न विचार लिन्छौँ प्रश्न लिन्छौँ त्यसपछि सबैलाई नमस्कार
मेरो नाम दिनेश कुमार हो, पिएचडी पछाडि छु, पिएचडी गरेको छु त्रिभुवन विश्वविद्यालयबाट। यो प्रोग्राम छ, धेरै राम्रो छ। मैले सवाल गर्न खोजेको के भने, जस्तो तराईमा मधेसमा म बस्ने मान्छे र मेरो घर रूपन्देही जिल्ला, म बिहे गरेको छु सिराहा जिल्ला र म दाइजो एक रुपियाँ पनि लिएको छैन। र मलाई त्यहाँको मान्छेले के भन्छ, यो त फ्रीवाला बिहे गरेर आएको छ होइन। त्यस कारणले म आफू फ्रीमा बिहे गरेको छु, म उता महरा लेख्छु, म तमाहरू लेख्छु, हरिजन लेख्छु। र म एउटा कुरा के छ, तपाईँहरूले म उताको मान्छे गर्छु, तपाईँ मेरो कल्चरै हाम्रो चाहिँ बुझ्नुहुन्न, त्यस कारण त फ्रीमा बिहे गर्नु भएको भन्नुहुन्छ। तर मैले भन्न खोजेँ के भने, अहिले नेपालमा सबैभन्दा बढी बाल विवाह, दाइजो नल्याएकै कारणले गर्दा कुटपिट आदि इत्यादि मुस्लिम समुदाय र खास गरी यो गोम घरिवार उसमा चमारहरूमा हुने गरेको छ। र यसको मुख्य कारण के हो भने, जस्तो अब अगाडि सर हुनुहुन्छ, महतो अथवा अरू समुदायका यादवहरूले बढी दाइजो उहाँहरूले आफ्नो छोरीलाई दिनुहुन्छ र हामी चमारहरूले के भन्छौँ, होइन उहाँको चाहिँ ज्वाइँ छ मोटरसाइकलमा आउँछ, मेरो ज्वाइँ साइकलमा होइन पैदल आउँछ भनेर म पनि आफ्नो सम्पत्ति बेचेर आफ्नो बन्दगी राखेर म पनि दाइजो दिन्छु। यो अन्त्य गर्नको लागि अघि नै धेरै कुरा छ, शिक्षा पनि हो। एउटा हामीहरू जस्तो एउटा साथ अनुभवहरू हुन्छ, उहाँहरू जस्तो मान्छेले लगेर गाउँ गाउँमा चाहिँ सबै शिक्षा दियो भने एउटा साइकोलोजिकली इफेक्ट पर्छ र अगाडि चाहिँ बढ्छ मेरो समाज जस्तो लाग्छ। र अर्को रहेको सवाल चाहिँ, राष्ट्रिय दलित आयोगले इन्टरकास्ट मेरिज, है मधेसमा चाहिँ इन्टरकास्ट मेरिज जमातले यादवको छोरी महतोको छोरीसँग बिहे गरेर त्यसपछि हत्या पनि गरिदिएको स्थिति छ, हामी चाहिँ न्युज पनि देखेका छौँ। र राष्ट्रिय दलित आयोगले सबभन्दा सोझो दलित समुदाय हो भने मैले बुझाउन सकेँ भने, कि दलित समुदायसँग यदि कुनै पनि अन्य कास्टले बिहे गरेको खण्डमा 1,00,000 रुपियाँ प्रोत्साहन स्वरूप चाहिँ दिने चाहिँ निर्णय पनि गरेको छ र उहिलेदेखि गरिरहेको छ। र यसमा पनि ध्यानै जहाँसम्म अन्तर इन्टरकास्ट म्यारेज गर्यो भने समाज पनि शिक्षित हुँदै जान्छ र यो पैतृक सम्पत्तिहरू छ यसको पनि जहाँसम्म अलिक केही चाहिँ हल हुनेछ। र मैले चाहिँ मोहम्मद सरलाई चाहिँ एउटा सवाल गर्न खोजेको भने, अब कानुनमा चाहिँ के गति छ, यो भागेर जुन बिहे गर्छन् बालबालिकाहरू, यिनीहरूलाई चाहिँ एउटा कस्तो चाहिँ कानुन अझै चाहिँ राम्रो बनाइदियो, अथवा यो जस्तो इन्टरकास्ट म्यारेज भयो, केटाको चाहिँ केटीको 18 छ, केटाको 20-21 भए तापनि उसलाई चाहिँ उठाएर चाहिँ जेल गरिन्छ, जो कि केटी जो कि 18 वर्षमा चाहिँ ऊ बालिक भइहाल्छ अहिलेको अवस्था, यसको कुनै अझै राम्रो उपाय होला कि भन्ने सवाल मेरो। हस्, धन्यवाद। म सबिना सञ्जय, म रुनटुलीमा काम गर्छु। मलाई चाहिँ एउटा कुरा, राधा दिदीसँग म यति छु, हामी 11 वर्षसम्म बालबालिकालाई के सिकाउँछौँ, जति बेला चाहिँ उनीहरू नेचुरल्ली 10 वर्षबाट 11 वर्ष अथवा 12-13 वर्षमा जान्छन् त्यति बेला चाहिँ उनीहरूको बडीमा आउने चेन्जेसहरूको कारणले गर्दाखेरि केटाहरू केटीप्रति आकर्षित, केटीहरू चाहिँ केटाप्रति आकर्षित हुन्छन्, यो उमेरमा अहिले बिहा गर्ने ट्रेन्ड बढाएको छ, त्यति यो अवस्थामा चाहिँ हाम्रो शिक्षामै हाम्रो करिकुलममा किन यो कुरा चाहिँ राखिँदैन, एउटा यहाँले अब त्यसलाई कसरी हेर्नुहुन्छ होइन, त्यो त करिकुलममै राखेर अलिकति दिने शिक्षा दिने हो भनेदेखि त बाल विवाह न्यूनीकरण हुन्छ कि, त्यति बेला चाहिँ जुन पढीमा हुने चेन्जेसहरूका कारणले गर्दाखेरि आकर्षित हुँदाखेरि त्यसका फाइदा के बेफाइदा के भनेर राख्ने, एउटा यो चाहिँ करिकुलमसँग रिलेटेड भयो। अनि अर्को कुरा चाहिँ के भन्न मलाई भने, अब अहिले सम्पत्तिमा समान अधिकारको कुरा गरिन्छ, अनि त्यस पछाडि अघि राधा दिदीले नै भने जस्तो लाग्छ, समान अधिकार अहिले त एकदम समान अधिकार छ भनेर भनिन्छ, छोरालाई चाहिँ बोर्डिङ स्कुल, छोरीलाई सरकारी स्कुल, सकिन्छ भनेर छोरालाई अझ इन्टरनेसनल लेभलमै पढाउन पठाउने, छोरीलाई चाहिँ हुन्छ भने त अब यदि कता यसो पढाउने, यसको बारेमा नीति कसरी ल्याइँदैछ, यसको बारेमा क्याम्पेनिङ कसले गर्ने समान अधिकार। अनि अर्को अघि पनि प्रस्तुत गर्दा मैले बिर्सेँ होइन, के अरे समान अधिकारमा चाहिँ राजा दिदीले पनि उठाउनु भएको थियो, के अरे 50% चितवनमा महिलाको नाममा जग्गा जमिन भयो, मैले लास्ट इयरको न्युज पनि सुनेको थिएँ, सिन्धुपाल्चोकमा त अझ यो जग्गा जमिन महिलाको नाममा पास भनेर नम्बर 1 रे, सिन्धुपाल्चोकमा गएर महिलाहरूको अवस्था हेर्नुहोस्, डिसिजन गर्ने अवस्थामा हेर्नुहोस्, एउटा घरको बाख्रो त ठुलै कुरा भयो, बिहान खाना पकाउनलाई के पकाउने भनेर उसले आफ्नो श्रीमानलाई सोध्नुपर्छ, जग्गा त भयो नि नाममा, भनेपछि कहाँसम्म इक्वल र इक्विटीको कुरा गरिरहेछौँ हामीले भनेर अलिकति हेर्नुपर्छ कि, है इक्वल त भयो, जग्गा नाममा त आयो, प्रपर्टी त एकदम नाममा छ महिलाको नाममा, तर पतिको नाममा हो, त्यसले कतातिर लगिरहेछ, अझ महिलाहरूलाई त्यही जग्गाकै कारणले नाममा पास गरेकै कारणले अझ बढी हिंसामा परिरहेछन् कि,
किनभने उसलाई त बेलुका पुरुषलाई रक्सी खान पैसा छैन, अन्यथा नमान्नु होला, मैले भेटेको कुराहरू गर्दैछु होइन। त्यसै गरी हामीले बाल विवाह रोक्नको लागि धेरै पहल गरेका छौँ। बर्गियामा अलिकति एक्सपिरियन्सको कुरा गर्दाखेरि बर्गियामा हामी बर्गरहरूसँग मिलेर लास्ट इयर पनि बर्गरहरूकै उसमा रहेर चाहिँ हामीले बालिका शिक्षामा सहयोग गर्ने कारणले गर्दाखेरि चाहिँ बर्गरहरूकै कारणले गर्दा 10-12 बालिकाहरूको बिहा हुनै नालेको अवस्थामा रोकिएको छ। तर जुन मोबाइल फेसबुकको कुरा जोड्नु भएको थियो अघि, त्यो चाहिँ पटक्कै पनि होइन। यदि हामीले सही तरिकाको ज्ञान दिन जान्यौँ भनेदेखि त मोबाइल र एसएमएस होइन कम्युनिकेसनका जुन कुराहरू छन् त्यो कुरा त हामीले जानकारी दिन नजानेर हो कि, यो कुराहरूलाई चाहिँ कसरी उठाइँदैछ र हाम्रो करिकुलममै पनि मलाई एकदम याद भएको कुरा, मेरो छोरीले चाहिँ मेरो मम्मी काम गर्नुहुन्छ भनेर क्वेसन थियो कि, तिम्रो मम्मी के काम गर्नुहुन्छ भनेर क्वेसन थियो टिचरले लेखेको, अनि मेरो छोरीले चाहिँ 1 पढ्दाखेरि मेरो मम्मी अफिसमा काम गर्नुहुन्छ भनेर लेखेको आन्सर भोलिपल्ट मैले चेक गर्दाखेरि रङ आएँ। किन भन्नु भन्दाखेरि कन्सेप्ट कस्तो छ त, मम्मीहरू अफिसमा काम गर्नु हुँदैन भन्ने कन्सेप्टका कारण आएको करिकुलममै त्यसै छ नि त। चित्रहरू हेर्नुहुन्छ भनेदेखि बाउले चाहिँ बाहिर अफिसमा गएर काम गरिराखेको, आमा चाहिँ त्यही घरभित्र खाना पकाइरहेको छ। कतै हाम्रो करिकुलममा पनि चेन्ज गर्नुपर्छ कि, त्यतातिर पनि क्याम्पेनिङ गर्नुपर्छ कि, त्यो पनि हेर्ने हो कि भन्ने मेरो सजेसन। हस् थ्याङ्क यू। नगरपालिकाबाट यहाँ उपस्थित भएको छु। मेरो प्रश्न उहाँ सरसँग छ, किनभने हामी जुन महिला र पुरुष छ विवाह हुन्छ त्यसमा त महिलालाई नै त्यो जीवनभरि सबैभन्दा बढी आफ्नो नीति नियमको पालना गर्नुपर्छ र आफ्नो जुन अधिकार छ महिलाको त्यसमा महिलाले नै जीवनभरि के गर्नुपर्छ भनेपछि घर सम्हाल्ने, छोराछोरी सम्हाल्ने जस्ता कामहरू महिलाले नै गर्नुपर्छ। तर पनि किन महिलालाई बराबर अधिकार दिएको छैन, बराबर अधिकार दिएको छैन र आफ्नो हाम्रो जुन मधेसी क्षेत्र छ त्यसमा कसरी हाम्रो बाल विवाह र दाइजो प्रथालाई हटाउन तपाईँ के कार्यक्रम गर्दाखेरि वा कानुन बनाएर मात्रै त हुँदैन नि, कानुनको त उतो पनि गर्नु पर्यो नि। कानुन बनायो सरकारले भन्छ, कानुन मैले बनाइदिएको छु, तर त्यो कानुनको पालना त भइरहेको छैन, त्यो कसरी पालना गर्न सकिन्छ? सुखसरीको इन्दरमा मेरो घर छ, तर म काठमाडौँ बस्छु, काठमाडौँ र दिल्ली मात्रै ठाउँ बस्छु। म सबैजनामा कुनै प्रश्नभन्दा पनि केही प्रकारको सुझाव दिन खोजिरहेको छु। मेरो सुझाव सम्पूर्ण म आफ्नो अनुभवबाटै गर्न खोजिरहेको छु। म बिहा गरेको 5 भएको छ, म बिहा गर्दाखेरि 1 पनि दायित्व नलिएर बिहा गरेको मान्छे हो, तर अस्ति भर्खर मैले सालीको बिहा गराएँ, जनकपुरबाट सर्लाहीमा बिहा गराएँ। म 10 रुपियाँ क्यास, एउटा मोटरसाइकल र 5 सुन सबैलाई देखाउने गरी दिएँ, तर त म सानले दिएँ, आई मिन कुनै म अपेलित हुने गरी होइन कि, म सानले दिएँ, यो अर्थले कि त्यो छोरी मान्छेको अधिकार त्यति थियो, त्यही भएर त्यति दियो। यसैले यहाँ अघिदेखि प्रोग्राम हुने क्रममा दाइजो लिनेलाई वा दाइजो दिनेलाई यति अपेलित तरिकाले प्रयोजित गरिरहेको छ, आई मिन कति ठुलो अपराध गरेको जस्तो, दाइजो लिनु कुनै अपराध होइन मेरो मानसिकतामा, वा दाइजो दिनु पनि कुनै अपराध होइन, तर त्यो अरू पनि बाटोहरू हुन सक्छ कि छोरीको अधिकार हुनै हुँदैन जस्तो छ। आज म अर्को उदाहरण भन्न चाहन्छु, एकजना मेरै गाउँका मान्छे आफ्नो नाममा 5 लाख रुपियाँ ऋण लिन लागेको ब्याङ्कमा, तर उनले ब्याङ्कमा ऋण लिए बापत घरोटिराख्नु पर्ने हुन्छ, उनको श्रीमानसँग सम्पत्ति थिएन, उनले आफ्नो बुवाको सम्पत्ति वा भनौँ जग्गा घरोटिराख्न खोज्यो, तर ब्याङ्कवालाले तिम्रो बिहा भइसकेकोले गर्दा यो के अरे सम्पत्ति यहाँ घरोटिराख्न पाइन्न भनेर गर्यो। त्यसको अर्थ के हो भने उसको छोरीको अधिकारै छैन उसको बुवाको सम्पत्तिमा, यसको त्यो अर्थ भयो। त्यही भएर गर्दा चाहिँ यदि सुरुदेखि नै संस्कारिक रूपमा सामाजिक रूपमा हामीले छोरा र छोरीलाई बराबर वा भनौँ आमा बुवाको एक हक र छोरा र छोरीको अर्को हक गरेर यदि उनलाई हक दियो भने कहाँबाट दाइजो अधिकारको कुरा आउँछ, यो कुरा बुझ्नु पर्ने हुन्छ। त्यसैले दाइजोलाई निकै अपेक्षित तरिकाबाट नभनौँ, उसलाई उसको अधिकारको कुराबाट भनौँ, त्यसको अर्को पनि रूपहरू दिउँ। र अर्को कुरा, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अधिकार कर्मीहरू तपाईँहरू निकै पुराना उदाहरणहरू युज गर्दै हुनुहुन्छ, त्यो पुराना उदाहरणहरूले पनि अहिले नयाँ परिमार्जित गर्नुपर्ने छ। जस्तै अहिले म पत्रकारिता गरेको खण्डमा मेरो 16 पत्रकारिता गरेको, नेपालको कुनै यस्तो गुणा गाउँ कच्चा आदि इत्यादि छैन म जहाँ गएर पत्रकारिता नगरेको होस्, म कहीँ पनि यो देखेको छुइनँ कि दाइजो नलिआएकै कारणले गर्दा कसैलाई मारिदिएको होस्।
म कहीँ पनि यो देखेको छैन। डाइजर नलियाएकै कारणले गर्दा उसलाई आगो लगाइदिएको होस्, त्यसमा अरू पनि विभिन्न कारणहरू हुन्छ, तर हामी पत्रिकामा समाचार पढ्छौँ, त्यही समाचार पढेर त्यसैले एउटा आधार बनाइदिन्छौँ। म पत्रकार हुँ, म यो कुरालाई खण्डन गर्नुपर्ने हुँदछ, किनकि पत्रिकामा आएका कुरा सम्पूर्ण जायज हुन्छन्, सम्पूर्ण सही हुन्छन् भन्ने होइन। म पनि समाचार लेख्छु, धेरै पत्रकार साथीहरूले पनि समाचार लेख्ने होला, धेरै साथीहरूले आफ्नो आफ्ना काम गर्दै गर्नु होला। त्यसैले सबै अधिकार कर्मीहरूले मात्र पत्रिका पत्र पत्रिकामा आएका मात्र टेलिभिजनमा आएका रिपोर्टलाई आधार नमान्नुहोस्। तपाईँ त्यहाँ ग्राउन्डमा जानुहोस्, त्यसको अध्ययन गर्नुहोस्, यो कारण किन भयो, त्यो घटना कसरी भयो, त्यसपछि रिपोर्ट बनाएपछि त्यो अधिकार हुन्छ। पत्रिका पुरानो नागरिक दैनिकमा, पुरानो कान्तिपुर दैनिकमा एउटा कटिङ ल्याएर त्यसरी आधार बनाइयो भने त्यो सरासर गल्ती हुनेछ। एउटा कुरा ध्यान राख्नुहोला, अहिलेको पत्रकारिता भनेको सदरमुकाम केन्द्रित पत्रकारिता भनेको कहिले पनि गाउँमा रिपोर्टिङ गर्न जाँदैन। इन्दरमा सदरमुकाममा बसेर देवानमा समाचार लेखेका हुन्छ, र देवानमा एउटा फोनमा जे कुरा आउँछ त्यही कुरालाई समाचारमा लेखेको हुन्छ। समाचार लेख्नेले कहिले पनि आफ्नो मुखको कुरा लेख्दैन, उसले फलानाले बताए भने लेखेका हुन्छ। त्यसको अर्थमा देवानको स्रोतले गलत पनि भनेको हुनपर्छ। त्यसैले आधार मान्न सकिन्न। तपाईँ अधिकार कर्मीहरूले कहिले पनि कुनै रिपोर्ट बनाउँदाखेरि म पत्रकार म आफ्नै आलोचना गरिरहेको छु, यो पत्रकारितामा पनि यस्तो गतिहरू छ। त्यसैले तपाईँहरूको पत्र पत्रिकामा आएका कुराहरूलाई चाहिँ मात्रै ख्याल नगरिकन त्यहाँ ग्राउन्डमा पनि रिपोर्टिङ गर्नुहोला, र ग्राउन्डमा पनि भित्री कुराहरू हेर्नुहोला। त्यसैले किनकि तपाईँहरूको एउटा तपाईँहरूकै बयान कारणले गर्दा, तपाईँहरूकै सल्लाह सुझावले गर्दा नियम कानुन पनि चेन्ज हुन सक्छ, किनकि तपाईँहरू निकै महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ। त्यसैले यो सुझाव म राख्न खोजेको। धन्यवाद। नमस्ते अधिकार पनि नमस्ते। म देव मेहता सप्तरी हाल म काठमाडौँमा बस्दै आएको छु। ठुलो अधिकार र अधिकार कर्मी र छोरा र छोरीमा अधिकारको कुरा हामी अधिकारका गर्दैछौँ, तर अधिकार कसलाई देखाउनको लागि काठमाडौँमा गरेर ती ठाउँमा पुगेर आफैमा ठुलो विषय छ। मिडियामा आउनको लागि अधिकारको कुरा कि जनतालाई बुझाउनको लागि अधिकारका कुरा। हामी तराईबाट आएका हौँ, तराईवासी हौँ, र म तराईदेखि लिएर तराईका विभिन्न जिल्लामा गएर अवलोकन गर्दा कुरा गर्ने चौकीहरू भन्छ हाम्रो स्ट्यान्डर्ड ल्याङ्ग्वेज चौकी। आफ्नो छोराछोरीको बिहेवलामा ठुलो देश लिने, आफ्नो छोराछोरीको अधिकारको बेलामा केही कुरा नबोल्ने, तर अरूको कुरा भयो भने त्यहाँ देश नल्यो भन्ने कसले सम्झाउन जान्छ? काठमाडौँमा बसेर कसले सम्झाउँछ? मिडियामा मात्रै आएर केही कुरा हुँदैन। ठाउँमा पुग्नुहोस्, छोराछोरीको अधिकार आफ्नो ठाउँमा छ, मानव अधिकारको कुरा आफ्नो ठाउँमा छ, र यो प्रोग्राम गर्ने ठाउँ आफ्नो ठाउँमा छ। ठाउँसम्म यदि कुनै कुरा पुग्यो भने यसबाट नोटा दुईवटा यदि यतिकैमा यदि कसैले यो छोराछोरीमा भेदभाव गरेन भने यो उपलब्धि हुन्छ। अहिले आएर यहाँ कुरा गर्ने कि म दहेज लिदिनँ, तर लिने बेलामा चाहिँ चुपचाप दहेज लिने पनि धेरै देखेका छौँ, तर कसले यसको जवाब दिने? तपाईँ जे लिएको विषय हो र त्यो पुस्तौँदेखि आएको चिज हो कि यसको दुई र दुई चार ठ्याक्कै अहिले निकाल्न सकिन्न, अथवा यो नै हो भन्न सकिन्न। विभिन्न जस्तो वीरेन्द्रजीले सल्लाह भन्नुभयो कि दाइजूलाई भनौँ न अफेलनाको हिसाबले होइन कि सम्मानको हिसाबले युज गर्न सकिन्छ भन्ने पनि भनौँ। सायद त्यही हिसाबले जुन अहिले सामान जुन 10 लाख दिनुभयो, मेरो एउटा सानो प्रश्न उहाँ जानुमा अगाडि त्यो कसको नाममा दिनुभयो? छोरीको खातामा उसको नाममा दर्ता गरिदिनु हो कि फेरि त छोराको नाममा र छोराको बुवाको नाममा गयो? होइन, म त सामाजिक रूपमा सार्वजनिक रूपमा दिएको हो, छोरा परिवारलाई दिएको हो, उसको छोरीको त्यहाँ कुनै खाता थिएन। हो, एकदम ठिक छ। त्यसले गर्दा त्यो जब यहाँ हेर्नु सिन्धुपाल्चोको इक्जाम्पल दिनुभयो हाम्रो रुमडिलको म्याडमले, जब छोरीको नाममा श्रीमतीको नाममा लेख्दा त उसले युज गर्न पाएको छैन, सबभन्दा महिलाको अवस्था त्यहाँ छ भने सार्वजनिक दिँदा त्यो हामी अभियानको तर्फबाट भनेकै के हो भने त्यही कुरा तपाईँ छोरीको खातामा दिनुहोस् न, एउटा जग्गा दिनुहोस् न, छोरीको नाममा दिनुहोस् न त्यो कुरा। जसरी राधाजीको बुवाले उहाँलाई 20 वर्ष पहिला लेखिदिनु भयो, त्यो गर्न सकिरहेको छैन। सो म यही योग्दा अगाडि आउनु पर्छु। अनि मलाई चाहिँ यतैबाट छोटोमा, किनभने टाइम पनि भरिसकेको छ, छोटोमा प्रश्नहरू सरले टिप्नु भएको छ, सम्बोधन गर्दै अनुरोध गर्छु। म प्रश्न पत्र 15 साथीहरूलाई जानु छ।
संविधान दिए अनि प्रधानको क्वेशन देखाउन भएको छ। म सबैको क्वेशनप्रति नगएर धीरे धीरे तिनवटा विषय चाहिँ उहाँले फोकस चाहिँ गर्नुभएको मैले पाएँ। एउटा तराईमा मधेसमा आई जो बाल युवा सबैभन्दा बढी मुस्लिम सोमा लगायत अरूमा छ भन्ने कुराहरू चाहिँ मतलब गर्नुभयो, त्यतातिर गइरहनुपर्छ जस्तो मलाई लागेन। र अर्को उहाँले चाहिँ दाइजोको बिगबिगी तराई मधेसमा पढ्नु भनेको शिक्षाको अभावले हो भन्ने कुरा उहाँले गर्नुभयो। शिक्षाकै कारणले मात्रै यो दाइजो चाहिँ फस्टाएको हो, अशिक्षा भएको कारणले बालबालिका फस्टाएको हो भन्ने कुराको तर्कलाई चाहिँ अलिकति मान्न सकिन्न कि भन्ने कुरालाई हामीले एकदमै स्पष्ट रूपमा के हामी बुझ्छौँ भने, अहिले हाम्रो समाजमा एउटा ठ्याक्कै तोकिएको छ कि एमबिबिएस पढेका के शिक्षित होइन, इन्जिनियर पढेका अधिकृत भएका वकिल भएका ती डिग्री हासिल गरेका के शिक्षित चाहिँ होइनन् र, तर आज हाम्रो समाजमा एमबिबिएस पढेकोलाई यति दाइजो, इन्जिनियर पढेकोलाई यति दाइजो, अधिकृत भएकोलाई यति दाइजो, आज अघोषित रूपबाट प्रष्ट रूपबाट हाम्रो समाजमा स्पष्ट भएको छ। ती शिक्षित बनाउँदाहरूले यदि शिक्षाकै कारणले चाहिँ यो शिक्षित बनाउँदाहरूले दाइजो चाहिँ समाजको विकृति हो, यसले हामीलाई पनि भस्म खाने पार्छ पार्छ, हाम्रो समाजलाई पनि पार्छ अरूले पनि पार्छ भन्ने तिनीहरूको दिमागमा पुग्न सकेन, जसको कारणले गर्दाखेरि तिनी शिक्षित बनाउँदाहरूबाट अहिले हाम्रो समाजमा दाइजोको बिगबिगी चाहिँ देखिएको छ। र एउटा अर्को कुरा पनि स्मरण होस्, आज हाम्रो छिमेकी मुलुक भारतको दक्षिणतर्फ र हाम्रो नेपाल के अरे उत्तरतर्फ र हाम्रो नेपालको दक्षिणतर्फ हाम्रो धेरै भाषा संस्कृतिहरू रहन सहनहरू चाहिँ मिल्छ, यसमा दुईमा छैन। र यो शिक्षित बनाउँदाहरूको चाहिँ यो चाहिँ तोकिएको चाहिँ हाम्रो नेपालमा मात्रै होइन कि आज हाम्रो छिमेकी ग्रुपमा पनि यस्तो चाहिँ भएको छ। र यो शिक्षाले मात्रै पनि नहुँदो रहेछ, शिक्षित भएर पनि चाहिँ यो विकृति चाहिँ यो अलिकति मौलाउँदो रहेछ, फैलिएको रहेछ। अब ती शिक्षित बनाउँदाहरूलाई पनि हामीले कस्तो शिक्षा दिने हो र यो दाइजोलाई चाहिँ हामीले उन्मूलन गर्ने हो भन्ने तर्फ चाहिँ हामी चाहिँ लाग्नुपर्ने आवश्यक छ। र अर्को कुरो चाहिँ कस्तो कानुन बनाउँदाखेरि दाइजो र बाल विवाह रोक्न सकिन्छ, त्यसको पनि जवाब चाहिँ राम्रो हुन्थ्यो कि भन्ने कुरो पनि वास्तवमा एकदम राम्रो छ। अब कुरा मिल्यो भने चाहिँ कानुनको सहारा नलिने प्रवृत्ति हामीसँग छ, कुरा मिल्यो भने कानुनको सहारा नलिने, तर कुरा मिलेन भने मात्रै कानुनको सहारा लिने हामीसँग एउटा दास्तै प्रवृत्ति हाम्रो समाजमा रहेको छ। अब बाल विवाह गर्दाखेरि सबै कुरा मिलेको छ र बाल विवाह छ भनेपछि त्यहाँ कसैले पनि रिपोर्ट गर्ने मुद्दा मामिला गर्ने कुराहरू चाहिँ गर्ने काम गर्दैन, र जानेर चाहिँ कुरो चाहिँ मतलब अलिकति चाहिँ मिल्दैन त्यहाँ मात्रै चाहिँ रिपोर्टिङ गर्ने प्रवृत्ति छ। यो प्रवृत्तिलाई कसरी हटाउने हो सबभन्दा यसमा पनि ध्यान चाहिँ दिनु पर्ने आवश्यकता छ। र अब म एउटा चाहिँ सामाजिक अभियन्ता, दाइजोको कट्टर विरोधी र बाल विवाह हुन हुन्न र एउटा असल र एउटा राम्रो समाज भएको कारणले महिलाको हकमा कस्तो चाहिँ कानुन हुनुपर्छ भनेर मेरो विचारमा चाहिँ यस्तो कानुन गर्नुपर्छ, एउटा कानुन त बनिनु सकिया छ, छोराछोरीले बराबरी हक अधिकार दिनुपर्छ, जसले समाजमा व्यवहारमा बराबरी हक अधिकार दिएको छैन र त्यसको लागि चाहिँ त्यसको छोराछोरी बिहा गर्नेलाई पनि यति वर्षको कर्ज यति जरिवाना हुनुपर्छ भन्ने त्यो पनि कानुनमा लेख्नुपर्छ, ताकि त्यो एउटा सामाजिक रूपबाट बहिष्कार चाहिँ गरिनुपर्छ भन्ने किसिमले पनि त्यो एउटा स्पष्ट रूपबाट कानुनमा लेखियो भनेपछि एउटा सामाजिक बहिष्कार सामाजिक बहिष्कार हुने डरले पनि चाहिँ त्यो कानुन चाहिँ लेखिएला र त्यो कानुनको कार्यान्वयन हुन सक्ला भन्ने किसिमले पनि चाहिँ त्यहाँ लेखिनुपर्ने आवश्यकता छ।
र साथै बाल विवाह चाहिँ गर्ने र गराउनेलाई पनि कति सजाय हुनुपर्छ भन्ने त छँदै छ र त्यसलाई पनि कुनै हदमा चाहिँ नराखेर कुनै पनि त्यसलाई कसैबाट पनि त्यसको त्यो रिपोर्टहरू त्यसको मुद्दाहरू आयो भनेपछि त्यो चाहिँ कानुन बमोजिम त्यसलाई चाहिँ धन र बढी सजाय चाहिँ गर्नुपर्छ भनेर स्पष्ट रूपबाट देखिनु पर्ने आवश्यकता छ र हाम्रो वीरेन्द्रजीले चाहिँ जुन एउटा पत्रकारिताको बारेमा जुन भन्नुभयो त एकजना साथीले मैले चाहिँ यति त्याग दिएको छु भन्नुभयो यहाँ कुरो के छ भनेपछि नि यहाँ नियतको कुरो छ के यहाँ दायित्व दिनु आफैमा गलत दायित्वको परमिटले गलत भएको छ आज दायित्वलाई विकृति रूपबाट लिएको छ आज दायित्व दिन सकेन भनेर सेता उमेर खुलेका हाम्रा चाहिँ हजुरबाबाहरू कुराहरू चाहिँ मेरो छोरीको बिहा छैन एक रुपियाँ ल्याऊ दुई रुपियाँ ल्याऊ भनेर एउटा सडकमा चाहिँ माग्दै हिँड्नु पर्नेको अवस्था छ त्यसको गहिरामा जानुहोस् त आज दाइजो दुई चार हजार आठ दस लाख त्यो दिनै नसकेको कारणले आज त्यो जवान छोरीको बिहा हुन नसक्नु हाम्रो समाजले त्यो दाइजोलाई कति कुरूप कति विकृतिको रूपबाट लिएको छ भने त हामी स्पष्ट भएकै छौँ नि त र कसैले पनि यदि स्वेच्छाले दिन चाहन्छ भने त कानुनले भनेको र छोरीलाई आएर सम्पत्ति छ त्यही सम्पत्तिको लाभ पूर्जा गरेर सबैले सामान्यमा राखेर पत्रकारले बोलेर फोटो खिचेर दिएको भए हामी चाहिँ तिमीलाई कति सेवा चाहिँ दिन्थ्यौँ र सेवा चाहिँ दिनु पनि पर्छ र म एकदम साथीले पत्रकारिताको पनि कुरा गर्नुभयो पत्रकार पत्रिकामा लेखेको भरमा मात्रै आधार नलिउँ यसको अर्थ उहाँले पनि इमान्दारी कुरो के भन्नुभयो भनेपछि पत्रकारमा लेखिएका कुराहरू सबै सत्य तथ्य हुन है म पनि पत्रकार हुँ भन्ने लाइनबाट बोल्नुभयो र यहाँ कुरो के आयो भने इमान्दारिताको त्यो इमान्दारिताको खाँचो त्यो पत्रकारहरूमा पनि छ पत्रकारितामा पनि छ त्यो दाइजोमा पनि छ त्यो कानुनमा पनि छ र त्यो कार्यान्वयनमा पनि छ यहाँ त इमान्दारिताको अभाव इमान्दारिता नभएकै कारणले चाहिँ हामीले यो समय यो समाजमा यत्रो एउटा ठुलो समस्या भोग्नु परेको हो र इमान्दार पालना नगर्ने बैमानहरूलाई चाहिँ कानुन ठुलो कानुन बनाएर सजाय गर्नुपर्छ भन्ने लाइनबाट नै हामी चाहिँ सामाजिक अभियन्ताहरू र यो समाज तपाईँको पनि हो हाम्रो पनि हो हामी सबैको हो र हामीले कसैले गर्दैनन् र गर्दैनन् भनेर मुख्य ताक्ने कुरो भनेको यसमा अब हामी पनि त्यो लानु चाहिँ पर्छ भन्दै हवस् धन्यवाद समयको सीमितताले गर्दा अब हामी धेरैमा जान सक्दैनौँ एकैछिन अब चाहिँ हाम्रो राधा पौडेल म्याडमलाई किन धेरै प्रश्नहरू उहाँलाई पनि आएको छ करिकुलम छोरीको शिक्षादेखि लिएर महिलाको नामको सिन्धुपाल्चो इक्जाम्पलदेखि लिएर छोटोमा यो धेरै कुराहरूलाई सम्बोधन गरिदिनु धन्यवाद जति दुईटै सवालका लागि मैले देख्ने भनेको चाहिँ के हो भने अहिले पनि यो राजनीतिक सवाल शक्तिसँग सम्बन्धित छ त्यसै कारणले गर्दा यसले घरबाट धकाल्ने कुराहरू के हुन् त्यसमा विचार गर्नुपर्छ घरबाट धकाल्ने भनेको बाबुआमाले पाउने जीविका उपार्जन उनीहरूको संस्कार उनीहरूले दिने संस्कार महत्त्वपूर्ण रह्यो भने त्यसपछि घरपछि घरको महत्त्वपूर्ण पाटो भनेको स्कुल हो विद्यालय स्कुलले कसरी तान्ने त विद्यार्थीलाई कसरी चाँडो केयर नगर्ने त भन्नका लागि स्कुलमा चाहिँ राम्रो शिक्षा हुनु पऱ्यो के अरे टोइलेट टोइलेट पानी छ सबैदेखि लिएर कसैको कुनै पनि खालको योन्द्र गएर नभएको अवस्था हुनु पऱ्यो ताकि घरमा भन्न सक्यो कुरा स्कुलमा गएर भन्न सकियोस् स्कुलले चाहिँ अर्को आश्रय दियोस् त्यो दुइटा कुरा हेर्न पऱ्यो यदि नै घर र स्कुललाई कसले हुन्छ त कसले चाहिँ एउटा फुलको रूपमा काम गर्छ त भन्दा हामीले साँचो पुरुषहरू अथवा रियल मेन रियल बोइजहरू चाहिएको छ मैले त्यसै कारणले मैले बालाई सम्झिराखेको छु क्या अहिले हामीलाई घरमा हाम्रो बाउ रियल हुनु पऱ्यो साँच्चीकै बाउ हुनु पऱ्यो साँच्चीकै दाजुभाइ हुनु पऱ्यो स्कुलमा साँच्चीकै साथी केटा साथीहरू चाहिँ के अरे साँच्चीकै साथी हुनु पऱ्यो त्यस्तै गरौँले साँच्चीकै भूमिका खेल्न पऱ्यो युवाहरू त्यस्तो गरेको अवस्थामा हामीले चाहिँ यसलाई कम गर्न सक्छौँ त्यसपछि अर्को भनेको मैले अघि पनि भने राजनीतिक पार्टी र राजनीतिक नेताहरू अर्को चाहिँ तपाईँको हाम्रो संस्कार कसले बनाउने संस्कार हामीले बनाउने संस्कार भनेको सिक्ने कुरा हो म एउटा महिला म महिनावारी हुन्छु म बच्चा पाउन सक्छु मैले स्तनपान गर्न सक्छु भन्ने कुरा प्रकृतिले देखाउने कुरा हो त्यो कसैले देख्न सक्दैन त्यो बाहेक अरू सबै कुराहरू सिकिएका कुरा हो हिजो कुनै पनि धर्मशास्त्रमा लेखेको छैन कि छोरी मान्छेले चाहिँ दागत दिनुपर्छ भने मेरो भाइ पनि छ तर मैले मेरो आमा दिँदाखेरि म दागत दिएँ भने संस्कार भनेको बनाउने हो आज मैले दागत दिएको कारणले गर्दा आज त्यो गाउँमा त्यो टोलमा मैले गर्दाखेरि महिलाहरू बराबर छ
बसे अनुसार चाहिँ किताब महाभारत धर्म त्यस्तो खालको विभेद छैन एकदमै कम छ तर संस्था अनि परम्पराहरूमा चाहिँ धेरै कुराहरू चाहिँ विभेद गरिएको छ त्यस्ता कुराहरू परिमार्जन गर्ने बेला आएको छ परिमार्जन गरौँ हाम्रा नीति निवर्ती परिमार्जन गर्नुपर्ने अनि धर्मशास्त्रहरू चाहिँ परिमार्जन गर्नुपर्ने यो कुरा चाहिँ हामीले हेर्नुपर्छ जस्तो लाग्छ मलाई र त्यस बाहेक मैले भन्न खोजेको कुरा के छ भने अर्को हामीले सम्पत्तिसँग जोड्नु हुँदैन सम्पत्ति कतिसम्म मेरो नाममा भन्ने कुरा चाहिँ मेरो सशक्तिकरण होइन मेरो विकास होइन मैले मेरो शरीरप्रति कति निर्णय गर्न सक्छु मेरो शरीरप्रति मैले चाहिँ के अरे कसैले केही चुनौती मैले प्रश्न गर्न सक्छु सक्दिनँ मलाई चुनौती दिन सक्छु सक्दिनँ भन्ने कुरा महत्त्वपूर्ण हो मेरो नाममा कति सम्पत्ति छ भन्ने कुरा महत्त्वपूर्ण कुरा होइन मेरो नामसँग सम्बन्ध रहेर कति नीतिहरू लेखेका छन् भन्ने कुरा महत्त्वपूर्ण होइन त्यो गर्नुका लागि चाहिँ हामी सम्पत्ति सङ्ग्रहलाई नजडौँ जहाँसम्म अघि साथीले दाइजोको कुरा गर्नुभयो त्यो कुरा म सहमत छैन दाइजो उहाँको अधिकार कुनै पनि आफ्नो हुनै सक्दैन दाइजो अधिकार उहाँले सम्पत्ति पाउनुपर्छ 10 लाख पाउनुपर्छ भने त्यो हिजो बिहा गर्नुभन्दा अगाडि पाउनु पर्थ्यो बिहा गर्नुभन्दा अगाडि उहाँको नाममा लेखिनु पर्थ्यो बिहा भएको भएका छैन के सार्वजनिक गरियो र चाहे त्यो 1 रुपियाँ होस् चाहे 10 लाख होस् चाहे 10 करोड होस् त्यो दाइजो दाइजो नै हो त्यो अन्याय अन्याय नै हो त्यसलाई हामी चाहिँ माफ गर्न मिल्दैन त्यो कुरामा चाहिँ हामी स्पष्ट हुन जरुरी छ र भएका पत्रकारहरूभित्र मानव अधिकार कर्मीहरूभित्र एनजिओभित्र सरकारी संयन्त्रभित्र त्यहाँ सबै सबैजना पूर्ण छैन हामीले गरेको हरेक कुरा हामीले बोलेको हरेक शब्द हामीले गर्ने हरेक काममा मैले शान्तिलाई चाहिँ योगदान गरेँ कि दङ्गालाई योगदान गरेँ भन्ने कुरा महत्त्वपूर्ण छ त्यसरी हेर्नुहोस् स्थान गर्नुहोस् आफूलाई सोच्नु आँखालाई भन्ने होइन यसरी आँखा देखाइरहँदाखेरि चार अङ्कले आँखा देखाइराखेको छ मैले के गरेँ मैले आज दिन गरी बोलेका कुरा मैले गरेका कुरा मैले आज खाएको तलब मैले आज खाएको खाना साँच्चै न्याय गरेँ कि गरिनँ मेरो लागि मेरो अधिकारको लागि मेरो छोराछोरीको लागि मेरो परिवारको लागि मेरो देशको लागि मैले गरेँ कि गरिनँ भनेर प्रश्न सोध्नुहोस् त्यो प्रश्न सोध्नु भएर आफ्नो स्तरमा लैजानु भयो भने त्यो काफी हुन्छ मान्छेले सबै कुरा मैले आज जे पनि राखेको छु त्यो कुरा मैले सबै कुरा तपाईँलाई जानेर आएको थिएन म गाउँमा गरिब परिवारको हुर्केको मान्छे त्यसमा त नर्सिङ पढेको मान्छे मैले थुप्रै खालको चुनौतीहरू भोगेको छु तर भुक्त कुदै जाँदा मान्छेहरू हेर्दै जाँदा पढ्दै जाँदा सिक्दै जाँदा आफूलाई रूपान्तरण गर्दै जाने तपाईँ रूपान्तरण हुनुभयो भने त्यो रूपान्तरण हुन्छ र सबै कुरा अगाडि लिएर सकिन्छ भन्ने लाग्छ समय छैन धन्यवाद छैन तर एउटा कुरा मेरो के प्रश्न भने यहाँले जति पनि राख्नुभएको जिज्ञासा सुझावहरूमा म सहमत छु सम्मान गर्छु जुन सम्पत्तिमा महिलाको अधिकार हुँदैमा सबै कुरा हुन्न भन्ने जुन प्रश्नहरू राख्नु भएको छ मानिदिनुहोस् एउटा साधारण कुरा यदि हामी यो हलमा आउनु छ भने त्यो ढोका बन्द छ भने हामी यहाँभित्र प्रवेश गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुराबाट हामीले सोच्नुपर्ने हुन्छ कि राजाजीले भनेको कुरामा र उहाँ रुम टु रिडमा काम गर्ने जुन म्याडमकै कुरा राख्नु त्यसमा के छ भने यदि महिला जुन राजाजीले अथवा म यहाँसम्म आएर जुन बोल्ने यहाँसम्म शिक्षा हासिल गर्ने जुन एउटा इम्पावरमेन्ट कहाँबाट भयो त भन्दा हाम्रो थोरै भए पनि हामीलाई पछाडिबाट हामीले जुन सम्पत्ति लिन सकेका छौँ त्यसले हामीलाई शक्ति दिएको छ त्यसले गर्दाखेरि चोटोमा उक्लिनु छ भने खुड्किलाहरू धेरै चढ्नुपर्ने हुन्छ र त्यसमा सम्पत्तिमा अधिकार हुनु भनेको पहिलो खुड्किला हो र त्यो खुड्किलाले आर्थिक हिसाबले रूपान्तरित हुन उद्यमी बन्न र निर्णय प्रक्रियाहरूमा अगाडि बढ्नलाई चाहिँ निश्चय पनि यसले सहयोग पुर्याउँछ र जुन केही संस्कार बनाउने कुरा गरिरहेको छौँ नि त्यो संस्कार बनाउनलाई हामीलाई निश्चित नीति नियम र ऐनहरू चाहिन्छ अहिले साधारण कुरा जुन ट्राफिकले जुन बेलुका मापस चेक गरिरहेछ एउटा सार्वजनिक यातायातमा जुन महिलालाई सिट छोड्ने कुरा तपाईँ सुरुमा धेरै हाँसिन्थ्यो गिल्ला गरिन्थ्यो तर अहिले सामान्य भएको छ कि एउटा महिला आयो भने त्यो पुरुष थपक्न छोडेर पछाडि जानुहुन्छ त्यसले गर्दाखेरि केही निश्चित कानुनहरू नीति नियमहरू नभइकन हामी संस्कार बनाउन सक्दैनौँ भन्ने कुरा म राख्न चाहन्छु यसको मुख्य यसको रिपोर्ट पनि बन्दैछ यसको नेक्स्ट स्टेप के हुने त आएको सबै कुराहरू भिडियो रेकर्डिङ हुँदैछ यहाँहरूलाई त्यो पनि उपलब्ध हुन्छ चाहनु युट्युबमा हामी अपलोड गरौँला यसलाई अभियानको युट्युबमा त्यो हेर्न सक्नुहुन्छ प्लस यसको रिपोर्ट बनेपछि यहाँहरूले इमेल जुन लेख्नु भएको छ दर्ता गर्ने बेला कुनै सर म्याडम साथीहरूको छुट्या छ भने कृपया लेखिदिनु होला यहाँहरूलाई इमेलमा पनि जान्छ फेसबुक पेज छ यो अभियानको त्यसमा पनि अपलोड हुन्छ र सँगसँगै आज चाहिँ हामी यो अभियानको चाहिँ वेबसाइट लन्चिङ गर्दैछौँ पहिलोचोटि अहिलेसम्म फेसबुकबाट काम चलाइरहेको छौँ 1.5 वर्षको फेसबुक सुरु गरेको 4,000 भन्दा बढी लाइक्स छ पैसा हालिया छैन स्पोन्सर छैन त्यो फेसबुकमा यहाँहरू स्वेच्छाले गर्नुभएको छ यहाँहरूलाई लाइक गर्ने इच्छा भयो भने आफूले पनि गर्नुहोला साथीहरूलाई पनि सेयर गर्नु लाइक गर्नुलाई फेसबुक.com/
CMDENC, Child Marriage Dowry Eradication National Campaign, Nepal, को सुरुको लेटर हो CMDENC, त्यसमा लाइक गर्न सक्नुहुन्छ, अपडेट गर्न सक्नुहुन्छ, यो सम्पूर्ण अपडेट त्यहाँ पनि हुन्छ, सो त्यो पनि अब पाउन सक्नुहुन्छ, र आगामी दिनमा राजा पौडेलजीले भन्नुभएको जस्तो हामी यो हलमा आज डेढ वर्षपछि प्रोग्राम गर्दैछौँ, हलमा हामी प्रोग्राम गर्दैनौँ, तर सर्टेन चिज कस्तो हुन्छ भने हलमै बस्नुपर्ने भएकोले गर्दा गरेको हामी ठाउँमा पुग्ने जनता कहाँ जाने सरकार कहाँ जाने सङ्घीय निकाय कहाँ जाने मान्छेहरू अभियान त्यही मामलामा चलिरहेको छ त्यसले गर्दा त्यो वेबसाइट लन्च गरिदिनौँ न एकजना के भनौँ हाम्रो रूपा जाँचीलाई अनुरोध गर्छु म उहाँ चाहिँ मेरो रेडियोमा सेयर गरेको थिएँ कि यो अभियान चाहिँ यहाँको योगदान र सहयोगले नै चलेको हो र हामी सबैको कुनै एकजना व्यक्ति कुनै एउटा संस्थाको होइन सबैको हो त्यसले गर्दा हामी सब उहाँले एउटा योगदान गर्नुभएको छ सो यता खोले छ त्यहाँ एलसिडी एकचोटि खोलिदिनु अपलोड गराउन डकुमेन्टहरू यो वेबसाइट हो सो यहाँलाई एकचोटि संस्थागत मेम्बर हुनुहुन्छ हरेक जिल्लामा बाल विवाह रोकेको घटना दाइजो रोकेको घटनाहरू मलाई हृदयदेखि धन्यवाद जुन आँट गरेर आउनु भएको छ हामीलाई सहयोग गरिदिनु भयो यो अभियानको लागि र यो अभियान उहाँको पनि सबैजनाको त्यो अनुरोध गर्दै अगाडि बढ्दैछु र अब चाहिँ हामी सम्मान गर्ने कार्यक्रमतिर छौँ छोटोमा म पाँचजना चारजना एकैचोटि आइदिनु होला ताकि समयको बचत हुन्छ र हाम्रो आदरणीय प्यानल मेम्बरज्यूहरू र मोरी सरलाई पनि अगाडि आउन अनुरोध गर्दछु सर तनमको हुनुहुन्छ उहाँले यो अभियानको विभिन्न हिसाबले जुन हामी एकचोटि ताली बजाएर स्वागत गरेको अरे चारवटा त्यसै गरी शिवलाल श्रेष्ठज्यू यो पाँचजना व्यक्तित्व अगाडि आएर भाषामा हामी सामाजिक मान्यता परिवर्तन सामग्री जुन लन्च गरेको थियौँ त्यसको नेपाली ट्रान्सलेसनदेखि स्क्रिप्ट लेखिदिनु सबै कुराहरू कृष्णराज सरले गर्नुभएको थियो दिँदै जाउँ सर त्यो टाइम लाइ नगरौँ त्यो गर्नुभएको थियो त्यसै गरी ताली बजाइदिउँ सबैजनाले त्यसै गरी चाहिँ शिवराज श्रेष्ठ सर एकैचोटि पाँचजना आएर लिउँ न त्यो टाइम मिस नगरौँ सबैजना पाँचजना एकचोटि अगाडि आउनुहोस् एक एक वान बाई वान चाहिँ दिनु अगाडि एकचोटि पाँचजना गरौँ न अगाडि जाउँ र फोटो खिच्न साथीले खिचेर होला हाम्रो शिवलाल श्रेष्ठज्यू एकदमै नाम चलेको फोटोग्राफर हुनुहुन्छ साथ सेलिब्रिटीदेखि सबैको हुनुहुन्छ उहाँले एउटा हामीलाई के प्रतिबद्धता दिनुभएको छ भने यो अभियान सम्बन्धित जसले फोटोग्राफी गर्न पऱ्यो भने नि शुल्क रूपमा स्वयंसेवी रूपमा आएर फोटोग्राफी गरिदिनुहुन्छ आज पनि उहाँले त्यही गर्दै हुनुहुन्छ सायद त्यही कुरा उहाँ आउँछ अरूको गर्नु धेरै महँगो लिन्छ त्यसै गरी हाम्रो प्रतीक्षा पुखेलजीले पनि हामी सुरुदेखि नै अभियानमा धेरै हिसाबले सहयोग गर्दै हुनुहुन्छ त्यो अनुरोध गरेँ त्यसपछि सुदीप बरालजी उहाँले हामीलाई यो अभियानको सुरुदेखि जो भिडियो रेकर्डिङहरू हामी सुरुमा जुन छवटा भाषा बनाएको थियो त्यो भिडियो रेकर्डिङमा निशुल्क रूपमा गर्ने आज पनि गर्दै हुन्छ त्यो हिसाबले सहयोग गर्दै हुनुहुन्छ र एकदमै अगाडि लाने हिसाबले सिर्जना खनालज्यूलाई अगाडि आइदिनु अनुरोध गर्छु हुनुहुन्छ कि गइसक्नुभयो सायद उहाँको क्या अर्जेन्ट पऱ्यो जुन अघि मैले स्पोन्सरसिप भन्न हाम्रो बोलाउँछु पाँचजना कृपया छिटो आइदिनु होला राजेश कुमार यादव राजविराज सप्तरी कुमार भास्कर जरकोडा नेपाल राजन ठाकुर सप्तरी नेपाल रमेश कुमार यादव राजविराज सप्तरी पुग्यो र प्रमाण पत्र कदर पत्र हो बुझिदिन अनुरोध गर्दछु र जस्तो कुमार भास्करजीलाई यहाँले चिन्नुहुन्छ यो अभियानको लोगो जुन छ उहाँले डिजाइन गर्नुभएको छ त्यसले गर्दा उहाँलाई हामी एकदमै धन्यवाद दिन्छौँ कति राम्रो लोगो यति ठाउँबाट प्रशंसा भएको छ कति राम्रो लोगो बनाउनु भएको छ सबै निशुल्क त भन्नै परेन त्यो त अब त यहाँ त पैसावाला मान्छे आउँदैन हेर्नुहोस् कति मान्छे त मलाई देखेर साइड लाग्छ यो मान्छे आयो अब के पकेटमा माग्ने होला भनेर साइड लाग्छ त्यसले गर्दा त भन्नै परेन त्यो कुरा रायस यादवज्यू रमेश यादवज्यू सप्तरीमा यहाँलाई पछिमा निवेदन गरौँला सप्तरीमा एउटा ठुलो आन्दोलनको घोषणा गर्नुभएको छ र यो अभियानलाई एकदम सक्रियताको साथ राजन जिल्ला अगाडि लगिराख्नु भएको छ त्यसमा चाहिँ पूर्ण रूपमा स्वयंसेवी रूपमा अगाडि आउनु भएको छ रमेश यादवज्यू पनि त्यसै गरी विनोद जोशीज्यू र नेक्सस आइटी प्राइभेट सँगै दुईजनाको चाहिँ आइदिनु अनुरोध गर्छु उहाँहरूले चाहिँ वेबसाइट डिजाइनमा निशुल्क रूपमा गर्नुभएको छ सायद यही कुरा हामी कुनै आइटी कम्पनीमा पैसा तिरेको यो लेभलको हाइटेक वेबसाइट बनाउनलाई निकै पैसा तिर्न पर्थ्यो होला त्यो उहाँले गर्नुभएको छ उहाँको सम्मान स्वरूप उहाँको कदर स्वरूप हामीले यो कदर पत्र एउटा सानो हाम्रो प्रयास उहाँलाई सम्मान गर्ने उहाँको योगदान गर्ने लाई गर्दछौँ त्यसै गरी अब अरू बोलाउँछु म देवेन्द्र राज सिंहज्यू भवानीपुर सिराहा नारायण यादवजी महोत्तरी अगाडि आइदिनु अनुरोध गर्छु त्यसै गरी म अरू पनि नाम दिँदै जाउँला
अगाडि दिँदै गरौँ जुन उहाँले यो अभियानमा अभियानको सदस्य पनि हुनुहुन्छ एकटिन सलाइज गिफ्ट आएको हो उहाँले आफ्नो पढाउने किताब लेख्ने किताब आठ क्लासको सोसियल स्टडिज बुकमा यो अभियानको बारेमा यो स्टिकर पोस्टरहरू यो म्यासेजको बारेमा लेख्नुभएको जुन करिकुलममा गइसकेका छ जुन म्याडमले भन्नुभयो करिकुलममा जानु पर्यो हामीले थाहा पनि थिएन उहाँले करिकुलममा राखिदिनु भएको छ र देशभरिको किताब गएर विद्यार्थीहरूले पढिरहेको छ सो सरप्राइज गिफ्टहरू यति आउँछन् कि कहिलेकाहीँ चकित पर्छौँ हामी त्यसै गरी सत्य यादव सर मिस्ट कलेज दुवैबाट उहाँलाई हामी एकदमै आभार व्यक्त गर्न चाहन्छौँ उहाँले हामीलाई क्याम्पसमै बोलाएर आफ्नो विद्यार्थीहरूलाई टेक्निकल अभियानमा मिस्टबाट 10,000 रुपियाँ सहयोग गर्नुभएको थियो त्यो हिसाबमा उहाँलाई सम्मान गर्न चाहन्छौँ हामी हस्तान्त त्यसै गरी अब हामी थोरै छ दीपिका भट्टज्यू कञ्चनपुर मयनगर धीरेन्द्र प्रेमर्सीज्यू सिराहा रूपा झाज्यू सिराहा त्यसै गरी पवन राय जनकपुर त्यसै गरी डिपी शाह चक्रवर्तीज्यू गोदावरी ललितपुर उहाँहरूलाई अगाडि आएर सम्मान पदक पत्र हस्तान्तरण लिइदिनु अनुरोध गर्दछु र नाम दिँदै गर्दा हाम्रो डिपी शाह चक्रवर्ती दाजुसित भेट चाहिँ सिके सर मार्फत फोनमा भयो फेसबुकमा भयो र गरिमाज्यूलाई यो सद्भावना दूतको रूपमा ल्याउने दुई वर्ष अगाडि उहाँ नै हुनुहुन्छ उहाँले सायद हामी डाइरेक्ट गएको भए झोला त्यति बेला चलन चल्तीको एकदम चलेको फिल्म त्यो पनि बेस्ट साग एक्सेस अवार्ड पाएको अभिनेत्रीलाई निशुल्कमा फोकटमा अभियान उहाँ गरिमाज्यूलाई सद्भावना दूत बनाउनु सायद धेरै पापड बेल्नु पर्थ्यो होला हामीलाई त्यो हामी एकदम स्वीकार गर्छौँ तर हाम्रो डिपी सरले धेरै नै सहज तरिकाले उहाँलाई उहाँको भावना जगाइयो अभियानको सद्भावना दूतको रूपमा आमन्त्रित गरिदिनु भयो र धेरै योगदान गरेर हामी उहाँलाई सम्मान गर्न चाहन्छौँ त्यसै गरी रूपा झाज्यू र धीरेन्द्र सरले हाम्रो जुन छवटा भाषामा सामाजिक मान्यता परिवर्तन सामग्री डमा बनाएको भिडियो र अडियोको लागि आवाज डब गर्ने कामहरूमा डबिङमा आउनुभएको थियो त्यो हिसाबले उहाँलाई सम्मान र कदरहरू एउटा त्यसै गरी यात्री रूपमा त्यसको प्रसारण र पोस्टिङ गर्ने गरा भए सायद 3 करोड भन्दाको प्रोजेक्टको कम बन्दै नै थियो होला यहाँले एकदम बजेट क्यालकुलेट गर्न सक्नुहुन्छ 3 करोड भन्दा कमको प्रोजेक्ट थिएन होला तर 10 लाखमा भएको छ त्यो पनि यहाँहरूको सहयोगले र थुप्रै अझै पनि ग्यापहरू छ 46-47 जना जति सहयोग गर्नुभएको छ त्यो बजेटहरू पनि सार्वजनिक हुन्छ खुसीको बाढीबाट होस् कि तत्कालको यो गत वर्षको चाहिँ हाम्रो महाविनाशकारी भूकम्पको होस् भूकम्प पीडितको नाममा कोशी बाढी पीडितको नाममा उठाएर कार किन्नेदेखि लिएर घर बनाउनेदेखि लिएर अब आफ्नो कमाइ गर्नेको कमी छैन त्यसले गर्दा यहाँ त्यो नहोस् यहाँ यदि यहाँले पाउनुभयो त्यस्तो भयो भने कृपया त्यो बेला तपाईँले अख्तियारदेखि कहीँ पनि मुद्दा हाल्न सक्नुहुन्छ त्यो मान्छेलाई समातेर पब्लिकमा जे भन्न सक्नु सक्न चाहनुहुन्छ गर्न सक्नुहुन्छ त्यो सबैले अधिकार छ र छुट छ त्यो हिसाबले निवेदन गर्दै अब अन्त्यतिर जान्छु लास्टमा त्यो गर्दै अब चाहिँ यहाँलाई कार्डमा लेखिसक्नु भएको छ भने यहाँ हस्तान्तरण गरिदिनु होला त्यो भन्दै अब चाहिँ एउटा सानो कुरा यहाँलाई यो फ्लेक्स जुन देखिराख्नु भएको छ यो साइडमा सुदीप सर उभिराख्नु भएको छ यो हामी गत हप्ता चाहिँ 1 हप्ता जति सप्तरीमा थियौँ यो विश्व बालिका शिखर सम्मेलन नेपाल भनेर गर्ल समिट 23 मार्चमा हुँदैछ यही काठमाडौँमै एकदम हाई लेभलको इभेन्टको विभिन्न सङ्घ संस्था यसको सहकार्य गरेर छ महिला मन्त्रालयले लिड गरिरहेको छ त्यही क्रममा 15 जिल्लामा सप्ताहव्यापी कार्यक्रमहरू थियो त्यो सन्दर्भमा हामीले चाहिँ सप्तरीमा चाहिँ जाने मौका पाएको थियौँ त्यहाँनिरको छलफल गर्दै जाँदा त्यहाँ डिएसपी साहब एसएसपी साहबको कुराहरू त्यहाँको स्थानीय व्यक्तिहरू जस्तो रमेशजी राजजी राजनजीहरू जस्तो किशोर किशोरी नानीहरू आउनु भएको छ उहाँको उत्साह सुन्दा धेरै खराब पक्ष पनि पायो तर यस्तो ऊर्जा सुन्दाखेरि हामीलाई के लाग्यो र अर्को रिसेन्ट डाटाले देखाएको 70 टपमा छ नेपालको टपमा बाल विवाह 83% भनेको सायद मलाई लाग्छ अहिले त्यहीँ पनि भन्नुहुन्छ कि गलत डाटा हो भन्नुभयो उहाँहरूले अब हामी त कसरी भन्यो महिला मन्त्रालयले सहयोग गर्न भनेको रिसर्चले दिएको डाटा हो अनि केही लिमिटेसन होला 70मा सायद दलित समुदायमा बढी फोकस गरिएको छ स्टडी रेस्पोन्डेन्ट बढी छ केही लिमिटेसन होला तैपनि 70को चाहिँ त्यति हुँदा र दारिद्र्यको त्यत्रो हुँदाखेरि हामीले एउटा के सोच बनायौँ भने अभियानले देशव्यापी रूपमा काम त गर्ने जुन क्याटेलिटिक रूपले गर्ने तर 70लाई जुन सबभन्दा थर्ड क्लास जिल्ला बाल विवाह र दायित्वको हिसाबले छ त्यो जिल्लालाई एउटा घर घरमा गएर काम गर्ने हिसाबले 70लाई अबको 5 वर्षभित्र बाल विवाह दायित्व मुक्त 70 बनाऊ भने छलफल गर्दा त्यहाँको स्थानीयवासी सरकारवालाहरूले गरौँ भन्ने आँट देखाउनु भएको छ त्यो हिसाबले एउटा प्रतिबद्धता पत्र पनि साइन गर्नुभएको छ त्यहाँ हेर्नु भएको यहाँहरूले र त्यो कुरालाई 5 वर्ष एउटा गुरु योजना बनाएर अगाडि लाने त्यसमा स्थानीय स्रोत बाह्य स्रोतलाई अभियानको रूपमा जनअभियानको रूपमा प्रोजेक्टको रूपमा होइन
जन अभियानको रूपमा कस्ट इफेक्टिभली र स्ट्राटेजिकली परिचालन गर्ने हिसाबले एउटा सहमत भएको छ र त्यो हस्ताक्षर गरिरहेको छ। त्यस्तै गरी मैले यहाँ जोड्न खोजेको सबभन्दा पछाडि यहाँ हाइटी यसो खाजा खाने बेलामा सबभन्दा पछाडि टेबलमा अर्को फ्लेक्स बनाएको छ, त्यो नेसनल लेभलको राष्ट्रिय स्तरको र अन्तर्राष्ट्रिय स्तरको एक्टरहरू र सरकारवालाहरूलाई अब एउटा अपिल 70 जिल्ला च्याप्टरले गर्दैछ र स्थानीयवासीले गर्दैछ कि हाम्रो घोषणामा हाम्रो आन्दोलनमा तपाईँहरू साथ हुनुहुन्छ कि हुनुहुन्न, हुनुहुन्छ भने यहाँले त्यो साथमा आफ्नो प्रतिबद्धता जनाइदिनुमा सिग्नेचर गर्न सक्नुहुन्छ। मार्करहरू छ पर्मानेन्ट, पछाडिमा चाहिँ खाजा खाने बेला आफ्नो पुरा नाम ठेगाना त संस्था लेखेर सही गरिदिनु होला र यो क्रम आज यहाँबाट सुरु हुँदैछ, यहाँ गर्छौँ। त्यसपछि गर्ल समिट जुन 23 हुन्छ त्यहाँ पनि हामी यो क्रमलाई निरन्तरता दिन्छौँ र छिटै नै हामी 70 फेरि सबै हाम्रो मैले पनि क्याटालिटिक रोलले भनेको काम हुँदैछ, नभएको होइन, यो अभियानले मात्रै गरेको होइन, तर सबै सरकारवालालाई एउटा प्लेटफर्ममा ल्याएर संयुक्त रूपमा अगाडि बढाउने प्रयास मात्रै हो। त्यसमा हामी 70 गएर 4-5 महिना हुन्छ लाग्छ होला लागेर एउटा गुरु योजना बनाउने मास्टर प्लान बनाएर अगाडि बढ्ने जमर्कोमा छौँ, त्यसमा गर्दैन होला। अब यति सँगसँगै के कुरा भन्दै जान्छु यहाँलाई, यो यो होल तयारीमा र आजसम्म अभियानमा सहयोग गर्नुहुने सम्पूर्ण स्वयंसेवी साथीहरू म नामै केही साथीहरू लिएर चाहन्छु। वीर बहादुर महतो हुनुहुन्छ, त्यसै गरी विनोद जोशीजी हुनुहुन्छ, चन्दन यादव हुनुहुन्छ, अब अघि राकेश यादव, रमेश यादव, राजन ठाकुरको कुराहरू आयो, थुप्रै सिसानबाट 3 बुलेटिन साथीहरू आउनुभएको छ, थुप्रै बुलेटिन अहोरात्र त्यो हामी 70 जुन काम गऱ्यौँ र यहाँ आयौँ। हाम्रो रवि सिके सिंहले मलाई भन्नुहुन्थ्यो बेला बेला यसो गाली पनि गर्नुहुन्थ्यो, यति यति चाहिँ दुःख र मेहनत आफ्नो छोरीको बिहामा पनि गरिन त्यति दुःख त हामी यहाँ गरिरहेको छौँ भन्ने त्यो हिसाबले चाहिँ एउटा हामी आफ्नो मैले सुरुमै निवेदन गरेँ आफ्नो पेट र घर परिवारभन्दा माथि उठेर आफ्नो समाजको लागि आफ्नो देशको लागि र यो समग्र पृथ्वीको लागि मलाई लाग्छ यो प्लानेट जो हो अर्थ हाम्रो आमा हो त्यो आमाको लागि केही गर्न सक्यौँ भने मलाई लाग्छ मान्य भएर जन्मेको एउटा सार्थक हुन्छ होला। पृथ्वीलाई लुट्ने मात्र होइन, बाँच्नु जमिन मात्रै बनाउने होइन, त्यो क्लाइमेट चेन्जले गर्दा पृथ्वीलाई आगोमा धकेल्ने मात्र होइन कि हाम्रो जिम्मेवारी पनि बन्छ। त्यति गर्न सक्यौँ भने निकै नै अगाडि हामी एउटा मानव भएर जन्मेको चाहिँ समान हुनेछ। सो यतिमा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि धन्यवाद दिँदै यति लामो समयसम्म एकदम सक्रियता साथ बस्दिनुभयो त्यो त्यसको लागि धन्यवाद दिँदै